पखालिने भए म खुसी खुसी दिन्छु। मलाई त राख्यो राख्यो, बाबा आमालाई धोकामा नराख साया, एक दिन उहाँहरूले पनि थाहा पाउनुहुनेछ जसरी आज तपाईँले थाहा पाउनुभयो। तिम्रो बाबा आमालाई के जवाफ दिउँ? सुजनले सोध्यो मसँग। मलाई रिजेक्ट गरिदिनुहोस् बिना कुनै कारण, भनिदिनुहोस् म मन परिन, त्यो म भन्न सक्दिनँ। किन? किनकि म तिमीलाई मन पराउँछु। उससित आँखा जुदाउँदै फेस टु फेस कुरा गरिरहेकी थिएँ। उसको यो कुराले अचानक काँडाले खोज्दा कसैले हात पन्छाएसरी मैले आफ्नो नजर उखेलेर भुइँतिर लगाएँ। उसले कुराले मानौ आँखामा कसैले ऐनाबाट घाम रिफ्लेक्ट गरिदिए जस्तो लाग्यो। बोली बन्द, भुइँतिर हेर्दै भनिरहेँ, उसो भए ठेल्नुहोस् फेरि एकपटक। कहिलेसम्म साध्य हुन्छ यसरी ठेलेर? जहिलेसम्म सत्यको निकास हुँदैन। थाहा छैन सत्यको निकास गर्न सक्छौ या सक्दैनौ, तर विश्वासघातको विकास भने राम्ररी नै गरिरहेकी छौ तिमीले। बस सकोछ उसका यी कुराले होप्सियोले जस्तै। फरक यति थियो त्यहाँ अय्या निस्केन। एउटा कुरा सोधौँ? फेरि देब्रेगालामा डिम्पल बनाउँदै सुजनले यो प्रश्न गर्यो। स्योर। अतीत शर्मासँग तिम्रो ब्रेकअप हुने चान्सेस कतिको छ? यसपालि म अलिकति खुलेरै हाँसेँ र ऊ पनि, चिन्ता नलिनुहोस् भयो भने तपाईँकै चान्स हुन्छ। उसो भए के म जीवनभरि तिमीहरूको ब्रेकअप कुरेर बसौँ? सुजनले सोध्यो। के छ र, त्यतिन्जेल तपाईँ पनि एउटा अर्को अफेयर चलाएर ब्रेकअपसम्मको स्थितिमा पुग्नुहोस् न, मैले उसलाई सोझाएँ। तिम्रो ब्रेकअप हुन सकेन भने नि? उसले सोध्यो। एक्स्ट्रा म्यारिटल चलाउँदा, देब्रे आँखा झिम्काउँदै मैले भने। सुजनसितको इन्काउन्टर सोचेभन्दा निकै सहजतापूर्वक भयो। ऊ मलाई मन पराउँथ्यो, माया गर्थ्यो, यो उसको आँखैमा देखिन्थ्यो। तर मेरो वक्तव्यपछि उसले जुन किसिमको रियाक्ट गर्यो त्यो सब बनावटी थियो, टालेको लुगा जस्तै। उसले घरमा के भनेर टार्छ त्यो कुर्नु थियो। डिनरमा पछि त्यस विषयमा कुनै कुरा उठेन। बाबाआमासँग कुरा गर्न भोलि आउँछु, घरको गेट अगाडि मलाई ड्रप गरिदिएर ऊ गयो। भोलिपल्ट हाम्रो ड्रइङ रुममा सुजन, बाबा, मम्मी र म थियौँ। औपचारिकता साटासाट भइसकेपछि कुराको सिलसिला कसरी सुरु हुन्छ, के भन्ने हो, कसरी भन्ने हो, उत्सुकता र डर एकैसाथ मनभित्र थुप्रियो। उसले कतिखेर कुरा सुरु गर्छ भन्ने मात्र ध्यान नभयो मलाई। सुजन एकपटक भुइँतिर हेर्दै भन्यो, थाहा छैन के भनौँ, सत्य बोलौँ कि झुट बोलौँ। जससँग भए एकपटक उसको सत्य शब्द सुनेर डर लाग्दो भयो, भित्रैसम्म त्यसले चिमटेको जस्तो फिल भयो। अनि एकपटक पुलुक्क मेरो मुखतिर हेऱ्यो, त्यसपछि बाबा मम्मीतिर लाग्यो। बाबालाई सम्बोधन गर्दै भन्यो, यहीँसम्म रहेछ अङ्कल हाम्रो सम्बन्ध, सायाको जीवनमा अरू कुनै कोही छ, ऊ हजुरहरूको सम्भावित अस्वीकृतिले मौन छे, समयमै थाहा भयो नभए अनिष्ट हुने थियो। खङ्ग्रङ्ग भयो यो सुनेर। उसले यो एकै सासमा भनिसकेको थियो, मानौ हिजैदेखि रटेर आएको थियो। बाबा मम्मी पनि अभाक हुनुभयो उसको कुरा सुनेर। मतिर एकदम घृणाको नजर लगाउनु भयो। मेरो डर एकाएक आकाशी हो। त्यहाँ विद्यमान स्थितिलाई चिर्दै सुजनले मतिर हेर्दै भन्यो, सरी साया, तिमी जस्तै मैले उहाँहरूलाई गुमराहमा राख्न सकिनँ, तर म तिम्रै पक्षमा छु। बाबा मम्मी अझै मौन हुनुहुन्छ। उसले बाबातिर हेर्दै भन्यो, तर अङ्कल मेरो कारणले सायामाथि रिस नथोपर्नु होला, सायाले जो चाहेकी छ उसैसँग उसको घर बसोस् भन्ने मेरो चाहना हो, र मलाई के विश्वास छ भने ढिलो चाँडो हजुरहरू पनि सायाको कित्तामा आउनुहुनेछ। बाबा मम्मी अझै केही पनि बोल्नु भएन। त्यसपछि ऊ उठेर बिदा माकी गयो, हाम्रो बीचमा प्रशस्त तनाव उत्पन्न गरिदिएर। मलाई पनि भाग्ने मन भयो, लुक्नु जस्तै भयो। ऊ जानासाथ कोही अरू पाहुना आइदिए हुन्थ्यो भनेर मनमा नै कामना गरे, तर स्थिति त झेल्नु नै थियो। सुजनलाई पो बरु कुन रूपमा लियो, अन्यलमा फसे। घरी लाग्छ आफूले पाउन नसकेपछि उसले यो सब रिस पोख्यो म माथि, तर उसले बाबा मम्मीसँग मेरो तर्फबाट गरिदिएको मेरो डिफेन्स पनि ठिकै लागेको थियो। रिस त भरमार उठेको थियो उसँग, तर त्यही रिसलाई उछिनेर डर हाबी भइरहेको थियो। धन्न उसले अतीतसित बिहे भएको प्रसङ्गलाई भने त्यहाँ उक्काएन, त्यो उक्काइदिएको भए ठुलो बवाल हुन सक्थ्यो। मैले स्थितिलाई सोझ्याउने हिसाबमा भने, बाबा सुजनले आफ्नो विगतको तीनवटा प्रेम कहानी सुनाएर जुन निष्ठामा प्रति देखायो त्यो हदसम्मको निष्ठालाई कम्तीमा मेरो तर्फबाट पनि कायम राख्नु जरुरी देखे, त्यसैले सब कुरा भने। र मेरो कुरा सुनेर नै उसले यस किसिमको कदम उठायो। म कम्प्रोमाइज नै गर्न खोजिरहेकी थिएँ तर उसलाई त्यो स्वीकार्य भएन। भनिसकेपछि आफैभित्र उज्यालिएँ। मलाई लाग्यो केही हदसम्म म आफ्नो दुनो सोझ्याउन सफल भएँ। तैपनि बाबाले एकपटक प्रतिवाद गरिहाल्नुभयो, तर त्यो अतीत भन्नेलाई अब बिर्सेँ, हजुरले भनेको मान्छु भने कि होइन, बिर्सिन त कहाँ सक्नु बाबा, मैले भने, अझ केही समय लाग्न सक्छ, मैले उसलाई जे सत्य हो त्यही भनेको हो। एउटा होनहार केटा गुमाइस छोरी तैँले, बाबाले दिगदारीको लवजमा भन्नुभयो। बाबाको दिगदारीले मलाई पनि दिगदार बनाइदियो। उहाँलाई फकाउन भने, मलाई अझ केही समय दिनुहोस् बाबा, म पक्का छु उसलाई पुरै बिर्सिन सफल हुनेछु। आजकल कहाँ छ त्यो केटो, मम्मीको प्रश्न, धनगढी धेरै होला, कन्ट्याक्ट छैन। मम्मीको प्रश्न टिप्नासाथ यो झुट फ्याँकिहालेँ। दुई दिनमै यी सब उतार चढाव भए। बेलुकी अतीतलाई फोन गरेर सबै सुनाइदिएँ। मेरो कुरा सुनिसकेपछि उसले भन्यो, तिमी सुजनसित हुँदा किन मैले त्यसरी इरिटेट गरेँ थाहा छ? किन? त्यस्तै केही होस् तिमीबाट भन्ने हिसाबले, तिमीभित्रको बोल्डनेस उधिन्नलाई र म आफ्नो योजनामा पूर्ण सफल भएँ। काठमाडौँ झरेँ, सिधै मामा कहाँ गएँ, अनि बेलुकीतिर सायालाई फोन आने, तरकारी बजार लिएर भेट्ने कुरा भयो। किरणहरू अनामनगरतिर बस्न थालेका थिए। ऊ बानेश्वरमा लिन आउँछु भन्दै थियो, मैले नै नआउनु भने म सायालाई लिएर त्यहीँ आउँछु। बेलुकी पक्कको समय
मलाई हिँड्न मन थियो। काठमाडौँ ओर्लीदेखि फ्रिज भित्र छिरे जस्तो लागिरहेथ्यो। जन्मआमाको बैठक कोठा त घामको जन्मजात शत्रु जस्तो थियो। उत्तरपट्टि फर्किएको अरू विराटनगर कम्तीमा तातो त थियो, सुइराले रोप्ने जस्तो चिसो त कम्तीमा त्यहाँ थिएन, रौलो लौराले हाने जस्तो पानी त थिएन। सायालाई चोकमा बोलाए, ऊ आई। एकछिन सुजनको विषयलाई लिएर ठूलो छलफल र वाद विवाद चल्यो अनि हामीले पुनः रोमान्टिक मुडमा फर्किने आवश्यकता महसुस गर्यौँ। त्यो साँझमा सायासँग त्यसरी नारिएर हिँड्दा तरुण रोमान्चका दिन स्मृतिभरि कपडा पसलेले फिजाएको कपडा चाहिँ फिजिए। एकपटक सायालाई राम्ररी निहार्न मन लाग्यो। मास्तिर सेतो कलरको टाइट कोट लगाएकी थिए, तलपट्टि कालो जिन्स, काँटीमा मफलर पनि भेरेकी थिए, ओठमा गुलाबी कलरको ग्लस छिपछिपे प्रकाशको प्रभावमा रङ्गीन च्यादर झैँ टल्किरहेको थियो। म उसलाई निहाल्दै बिस्तारै हिँडिरहेको थिएँ। छिटो हिँड न यार, उसले मेरो दाहिने हात समाएर भने। नभन्दै उसको यस कुराले मलाई त्यही अनुभव गरायो जुन म केही बेर अगाडि सोचिरहेको थिएँ, अर्थात् उही तरुण रोमान्चका दिन कसैले देख्ला भनेर डर मान्दै लुकीछिपी भेट्नुपर्ने अवस्था। मलाई लाग्छ एक दिन हामी टाउकाभरि सेता कपाल र आँखाभरि डर लिएर हिँडिरहनेछौँ बुढेसकालसम्म। यसै गरी मैले भने। वाउ, उसले प्रतिक्रिया दिए, कस्तो रमाइलो। बुढेसकालसम्म यसै गरी टिनेजरको जस्तो लुकीचुरी रोमान्स गर्न पाए के खोज्छौ? तर यहाँ कमसेकम बाबा मम्मीको नजरबाट चाहिँ जोगिन पाए भयो। रोल्समा गएर कफी खायौँ, चुरोटलाई कफीकै कपाल बनाएर। मौसम जति चिसो भए पनि मन अज्ञात न्यानोपनमा लुटुपुटु गरिरहेको थियो। तरकारी बजार भर्खर 16 वर्ष टेकेकी तरुणीका आँखा चाहिँ चञ्चल र आकर्षक देखिन्थ्यो। रामपान भण्डार र त्यस नजिकै टाँसिएको सैलुन पनि आफ्नो पूर्ववत चलपललाई च्यापेर यथावस्थामा विद्यमान थियो। रोल्स क्याफे, वाणिज्य बैङ्क अनि त्यही नजिकै चिया बेच्ने दिदीको अखडा पनि उस्तै चहलपहलमा थियो। फरक केही थिएन, फरक थियो युगको। नयाँ युगमा, नयाँ परिवेशमा, पुरानै ढाँचामा देखिन्थे सबै मैले विगतमा देखेका ती ठाउँहरू। तिनै सडक, तिनै क्याफे, त्यही चहलपहल, मान्छेहरू फरक होलान्। बानेश्वरबाट अनामनगरको बाटो हिँड्दै गर्दा ठ्याक्कै ओह्रालोमा विद्युत विकास विभागको भवनतिर पुगेपछि उसले सोधी, किरणहरू घुम्न जाने भन्छन्, कहाँ जाने हो? उनीहरू जहाँ भन्छन् त्यहीँ जाम्ला नि, मैले भने। केही बेरसम्म ऊ केही बोलिन। पुलनिर पुगेपछि मैले नै सोधेँ, तिमीलाई कहाँ जान मन छ? खोइ, यति भनिसकेपछि लामो समयसम्म ऊ बोलिन अनि निकै बेर सोचिसकेपछि भने, उही पोखरा सोखरा त जाने होला नि। कति जानु हो पोखरा पनि? किरण भन्छ सायाको प्रस्तावमा। अनामनगर मण्डला थिएटर लिएर पुगिसकेपछि मैले किरणलाई फोन हाने। उनीहरू दुवैजना बाजेको सेकुवा पसलमा रहेछन्, हामी त्यहीँ गयौँ। किरणको भर्खर पाल्न सुरु गरेको फ्रेन्च कट दारी, युरियाको प्रभावमा झ्याङ्गिएको रायोको बारी चाहिँ देखिन्थ्यो। प्रतीक्षा लौकाबाट घिरौला जस्तै दुब्लाएकी देखिन्थ्यो भने किरणको भुँडी र चाक फर्सीको गट्टा चाहिँ आयतन लिएर फैलिएको देखिन्थ्यो। बल्ल ब्यालेन्स मिलेछ तिमीहरूको, मैले जिस्काएँ। हाँसोको वातावरण भयो। सायाले पनि प्रतीक्षालाई जिस्काउने मौका पाइहाली। मलाई यो अप्ठ्यारो लाग्यो, यसलाई हिप्पो कुन मुखले भन्नु? यो परिवर्तनको रहस्य बताउँदैनौ? मैले दुवैतिर पालै पालो हेरेर सोधेँ। मिसेस नेपालको तयारीमा छेउ कि के हो? थामी नै मन लागिरहेको थिएन, उसलाई नै जिस्काइरहनु जस्तो भइरहेको थियो। झन् उसले लाज मानेको देख्दा त मलाई थप आँट पुग्यो। नरिस है प्रतीक्षा, भने जोग गरे। आजकल मलाई रिसै उठ्दैन अतीत, उसले मुस्कुराउँदै भने। कहिलेकाहीँ आफूलाई रिस नउठेको देख्दा आफैसँग रिस उठ्छ बरु। त्यसपछि सबैजना हाँस्यौँ। दिव्या र अनुले चाहिँ हामीसँग सम्बन्ध विच्छेद गरेका हुन्। आँसु नियन्त्रित भइसकेपछि मैले सबैतिर हेर्दै भने, दिव्यासँग हाम्रै त भेट हुन्न त्यति, दुई दुई थान बच्चा पाइसके के भेट होस्? प्रतीक्षाले पानीको गिलास उठाउँदै अनु आजकल अफेयरमा छे भने। यो बुढेसकालमा कोसँग सल्किसी मोरी? सायले सोधी। को नि? प्रतीक्षाको उत्तर, त चिन्दिनस् भन्छे खाली, सोध्नै छाडिसकेँ अब त। बोलाइनस् यहाँ साया? सायाले भने। भ्याउँदिन भने? प्रतीक्षाले भने। तर हामीले जहाँको प्लान बनाए पनि जान्छु भनेकी छ। जाने चाहिँ कहाँ? यस विषयमा निकै बेरसम्म छलफल चल्यो। नेताहरूको सहमति केन्द्रित वार्ता जति त होइन, तर पनि विभिन्न ठाउँ प्रस्ताव भए, केवल पारित गर्ने बहुमत जुटिरहेको थिएन। सायाको पोखरा सोखरालाई किरणले सुरुमै लोपा खुवाइदिइहाल्यो। झुमसम खप्तड घान्द्रुक जाडोयाम भएकाले स्वत स्थगित भए। अनि जाने कहाँ त? कतै कुनै ठाउँ पारित नभइरहेको अवस्थामा किरणले कड्केर यसो भन्यो, गोवा जाउँ। प्रतीक्षाले भने, नेपालमा हिमालतिर जाडो छ यतिखेर, गोवामा न्यानो छ बरु। प्रतीक्षाको यो कुरामा सुरुमै कसैले सहमति जनाउन नसके पनि विमतिको सङ्केत वा अभिव्यक्ति कसैले पनि देखाएन र अन्तमा उसैको प्रस्ताव पारित भयो। ठाउँ तोकिएपछि अर्थ के नै बाँकी थियो र? गोवा, धेरै हिन्दी सिनेमामा देखेका थियौँ। रङ्गीन सहर, ननिदाउने सहर, कहिल्यै बुढो नहुने सहर, कहिले नतिर्खाउने सहर, कहिले नरुने सहर, रोमान्टिक सहर, रसिलो सहर, पोनी र वाइनको सहर, बिचहरूको सहर, चर्चहरूको सहर, महँगीले ढाड सेकाउने सहर, हिप्पी र फिरङ्गीको चहलपहलले प्राण भरेको सहर, 16 शताब्दीको पूर्वार्धमा आएका पोर्चुगिज व्यापारीहरूले कायम गरेको साम्राज्य र उनीहरूले स्थापित गरेको सांस्कृतिक सभ्यतालाई ज्यौका त्यौँ बोकेको राखेको सहर। सबै उत्साहित थियौँ यात्रा सम्झेर, यसो गरौँला उसो गरौँला बाटैभरि योजना बनाइरह्यौँ। बल्खुदेखि टाटा सुमोमा बिरगन्जसम्म पुग्यौँ अनि त्यहाँबाट टेम्पोमा रक्सौल, रक्सौल हिँड्यो, रक्सौलबाट हाम्रो ट्रेन, पहिला बिस्तारै अनि अलिक गति लिँदै। झ्याल बाहिर देखिन थाले खेतहरू, नहरहरू, फाटफुट थोत्रा घरहरू,
रेल का जोड़िएका लीकहरू, बेला बेलामा आइरहने ससाना रेलवे स्टेशनहरू र मान्छेहरू, अनि गुप्त रोगी फारन सम्पर्क गरे लेखिएका सेता वालहरू, अनि बेला बेलामा आइरहन्थ्यो नाकै हरक्क गर्ने सुकेका आँचीका गन्धहरू। ट्रेनभित्र पनि बेग्लै गन्ध व्याप्त थियो। सानो किचन जत्रो कम्पार्टमेन्ट, हामी पाँच, तीनवटा बर्थ खाली। साँझ पर्यो, लोकल मान्छेहरूको भिडले कम्पार्टमेन्ट भरिन लाग्यो। हामी बसेको बर्थमा अट्ठाई नअटाई बस्नुपर्ने भयो। सभा सात बजेतिर अलिक होलो हुँदै गयो। हाम्रा शरीर पनि रातको सुरुवातसँगै पत्ता फिजाउने जस्मिन चाहिँ फिजियो। रातो कमिज लगाएको एउटा दुब्लो पातलो झुङ्गे मान्छे खानाको अर्डर लिन आयो। म र किरणले चिकन बिरियानीको अर्डर दियौँ। केटीहरूले पनि नन भेज नै मगाए। भोकले सातो जाने बेला भइसकेको थियो। बिरियानी अर्डर गरेदेखि मुखमा बिरियानीको सम्भावित स्वाद लुकामारी खेल्न थालिसकेको थियो। किरण कानमा इयरफोन ठोसेर आफूलाई एक्लो बनाइरहेको थियो। मन परेन, खोसेँ। मेरो चोइसको गीत सुन्लास्। उसको ग्यालेरीमा गएर आफूलाई मनपर्ने गीत खोज्न लागे। साले पोन त राखेको छैनस्, एकपटक जिस्काएँ। ऊ हाँस्यो। सिडी यसमा उसैको थेसिसको भाइबाको दिन थियो। भाइबा सुरु हुनुभन्दा आधा घन्टा अगाडि ओभरहेड प्रोजेक्टर र उसको ल्यापटप फिट गरिरहेका थियौँ। आठ दसजना थियौँ हामी, जसमध्ये तिन चारजना केटी। सब फिटफाट पारिसकेको अवस्था, ओभरहेडमा ल्यापटपको डेस्कटप देखिसकेको थियो। विनोदको पालो उसको डी ड्राइभ खोलेर एउटा भिडियो प्ले गरिदियो। यस्ता उटपट्याङ गर्न विनोद सिडिएसमा कुख्यात थियो। प्ले हुन थाल्यो त्यो भिडियो, सन्नी लियनको रहेछ। विनोद स्याल मान्छे, कहाँ बेपत्ता भइसकेको थियो। लाज मानेर केटीहरू तुरन्तै क्लासबाट बाहिरिए, तर केटाहरू भिडियोको आनन्द उठाउन लागे। किरण भने सम्हाल्न नसक्नुको स्थितिमा थियो। के गरौँको स्थितिमा भएको किरणले हत्तपत्त मल्टिप्लगको मेन स्विच नै अफ गरेको थियो। अरू त केही थिएन। केटीहरूले भने उसलाई कैयौँ दिनसम्म डायलग पिलाइरहे। ऊ केटीहरूको अगाडि उभिँदा पनि नाङकै भएसरी लजाइरहन्थ्यो। त्यसपछि कैयौँ दिनसम्म किरणले आफ्नो ल्यापटपमा पोन भिडियो राख्नु त परै जाओस्, पोन भिडियो हेर्नु नै पाप भन्दै हिँड्न थाल्यो। नभए उसको मोबाइल पनि पुरै त्यस्तै भिडियोले भरिएको हुन्थ्यो। कहाँ कुन सेलिब्रिटीको वार्डरोब मालफङ्सन भएको छ, कसको गोप्य लभ मेकिङ भिडियो लिक भएको छ, त्यसको जानकारी राख्ने मात्र होइन तुरन्त डाउनलोड पनि गरिहाल्थ्यो। अनि यस्तो किरणको पुरानो रोग बल्झ्यो कि भन्ने आशंका साथ उसको मोबाइलको ग्यालेरीमा पोन भिडियो भए नभएको बारे जानकारी लिन खोज्नु जायज होइन। धन्न, ऊ सुध्रिएकै रहेछ। हिप्पोसँग डराएर पो हो कि। ग्यालेरीबाट ओल्ड नेपाली सङ्घ भन्ने फोल्डरबाट एउटा गीत प्ले गरे। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। भारतीय रेल, भारतीय माटो अनि नेपाली गीत र नेपाली श्रोता, माहौल नै हाइब्रिड। मेरो जस्तो माया दिने, यहाँनिर पुग्दा खाना आइपुग्यो। हिप्पोको हरकत बल्ल थाहा भयो। एउटा रोटी र तीन चम्चा तरकारी बाहेक उसले केही खाएन। र सोधघाटन भयो हिप्पो हिप्पो नरहनुको। खाइसकेपछि छाप्रा जङ्सनमा ट्रेन रोकियो। किरण र म ओर्लियौँ। साया पनि पछि पछि आई। त्यहाँ ट्रेन दस मिनटसम्म रोकिनेवाला थियो। अलिक कुनोतिर गएर स्मोक गर्न थाल्यो। मलाई पनि, किरणले सल्काएको चुरोट देखेर मागिहाले सायाले। उसले दुई पफ तानेर सायालाई दियो, सायाले दुई पफ तानेर मलाई दिए। यसरी एउटै चुरोट सेयर गरेर खायौँ। यो यसकारणले थियो कि काठमाडौँबाटै बोकेको सूर्य चुरोटको प्याकेटमा अन्तिम खेली बाँकी थियो। रातको एघार बज्न लागिसकेको थियो। यद्यपि स्टेसनमा उल्लेख्य चहलपहल थियो, सबभन्दा ठूलो भूमिका त्यहाँ चारैतिर झलमल र फ्लोरिसेन्ट ल्याम्पको दुधिलो प्रकाशको थियो। रातो कमिज लगाएका कुल्लीहरू सुटकेस उचालेर दौडिरहेका देखिन्थे। त्यसै गरी कालो कोट र सेतो प्यान्ट लगाउने रेलवे अफिसरहरू पनि बाक्लै रूपमा देखिसकेका थिए। पिसियो देखेर मलाई घरमा फोन गर्न मन लाग्यो। आखिर ट्रेन दस मिनट रोकिँदै थियो। घर बसेर आइसकेपछि मलाई किन हो किन घरको धेरै मोह हुन थालेको थियो। काठमाडौँबाट निस्कनुभन्दा पहिले म दिनमा दुईपटक घरमा फोन लान्थेँ। उताबाट पनि फोन आइरहन्थ्यो। कुनै कसर राख्न मन लाग्दैन थियो मभित्रको प्रेम उघारेर देखाउनलाई। म बिल्कुलै नयाँ भएको छु। घर पुगेर आएदेखि युद्ध जितेर आए जस्तै महसुस भइरहेथ्यो। र घरमा फोन गर्नु, आफूले थापेर ल्याएको मेडल बेला बेलामा भित्तामा हेर्नु पुग्नु जस्तै लागेको थियो। त्यसैले पिसियोमा गएर फोन गरेँ। तर म मूर्ख, फोनको तीन रिङ गएपछि होस खुल्छ, रातको एघार बज्न आँटिरहेछ भनेर तीन रिङमै फोन काटिदिएँ। नौ नौ बजी सुत्छन् मेरा घरका मान्छे भन्ने कस्तो नबुझेको मैले। अब चाहिँ ट्रेन रफ्तारमा हिँड्यो, रोकिँदैन चाहिँ। निद्रा पनि झुप्पु झुप्पु लाग्न थाल्यो। सबै आआफ्नो बर्थमा सुत्न गए। बर्थमा यसो पल्टेर ट्रेनको गति महसुस गर्न खोजेको, सानो बेलामा आमाले कोक्रोमा झाङलाङ झुङलुङ गरिदिए जस्तै लाग्यो। भुसुक्कै निदाइएछ। चाय गरम गरम समोसे कान्दा बाजी। निद्रा खुल्यो। झ्यालो गाडेर यसो हेरेको उज्यालो भइसकेको रहेछ। अरू कम्पार्टमेन्टका मान्छेहरू तौलिया र टुथब्रस लिएर प्यासेजमा हिँडिरहेका थिए। सम्भवतः चियावाला र समोसावालाहरूको लेग्रो तनाइले नै बिउजेका होलान्। बिउजेको दस मिनटमा नै ट्रेन रोकियो अलाहाबाद जङ्सनमा। साया तल्लो बर्थमै लेटिरहेकी थिए। म बिउजेको देखेर भने जाउ फ्रेस हो। म अल्छी मानेर केही नबोली लेटिरहेँ। मेरो ब्यागबाट ब्रस झिकेर टुथपेस्ट हालिदिए अनि मलाई पुनः बाथरुम जान दबाब दिए। के बच्चालाई जस्तो प्रेसर गरिरा, प्रत्यक्षले भने। यो मान्छेलाई तैँले चिनेकै छैनस्, सायाले भने। किचकिच गरेन भने हप्तौँसम्म ब्रस नगरी बस्न बेर लाउँदैन। छिछि, प्रत्यक्षले पायो कि के छोडोस् भनी फोरी कहीँको। म जुरुक्क उठेर गएँ ब्रस बोकेर, ताकि केटीहरू मेरो योभन्दा बढ्ता बिल्ला नगरून्, नभए तिनीहरूले मेरो हुर्मत लिन बाँकी राख्दैनन्। खाना खाइसकेपछिको समय साह्रै पट्टाइ लाग्न थाल्यो। झ्याल बाहिरको दृश्य पनि कति हेर्नु, सबै ठाउँ एउटै जस्तो लाग्न थालिसकेको थियो। सबै पन्जाबी एउटै लागे जस्तो।
त्यहाँको परिवेशको एकोहोरो गन्ध, ट्रेनको एकोहोरो आवाज, चाय गरम, गरम समोसे, टमाटर सुप आदि बेच्नेको लेग्रो तनाई, तिनै साया प्रत्यक्ष किरण अनुको खलपत्रे अनुहार, निलो कलरको सिलिङ, भुइँ सबै मोनोटोनस लाग्न थालिसकेको थियो। गफ पनि के गर्नु, के विषयमा बोल्नु, कति पो बोल्नु। बेला बेलामा डब्बाको बाहिर निस्कने गेटमा उभिएर अझ खुल्ला रूपमा बाहिरको दृश्य पनि कतिचोटि हेर्नु। सबैतिर रुखा सुक्खा, धेरै त बाँझा खेतहरू आउँथे। घरिघरि मात्र केही घर र स्टेशन, स्टेशन आउँदा मात्र मन अलिअलि पुलकित हुन्थ्यो। मृत प्राय भइसकेको मनको उल्लास स्टेशनको चहलपहलले मात्र जीवित बनाइदिन्थ्यो कमसेकम क्षणभरलाई। एक किसिमले ट्रेनभित्रको माहौल जेल जस्तो लाग्न आँटिसकेको थियो। यो शब्ददेखि विरक्त भएर किरणलाई भने, साह्रै पट्या लाग्यो यार। उठेर जराकजुरुक गर्न लाग्यो, तास बोकेको रहेछ। तल्लो दुईटा बर्थमा कल ब्रेक खेल्यौँ, साया बाहेक हामी चारजना। उज्यालको सिटमा उपभोग गर्नबाटै अगाएकी थिएन। 4:30 बजे पिपरिया भन्ने ठाउँमा ट्रेन रोकियो, हामी तासमै मग्न थियौँ। साया उठेर बाहिर फेर निस्की, त्यहाँ जम्बा 2 मिनटको मात्र हल्ट थियो। ट्रेन बिस्तारै हिँड्न थालेपछि मात्र तासमा एडिक्टेड भइसकेका हामी साया त्यहाँ उपस्थित नभएको कुराले जस्क्यौँ। साया मेरो मुखबाट वात्त फुत्कियो। प्रतीक्षाको पानाको एक्कामा किरणले तुरुप लगाइदिएको थियो। तास फ्याँक्ने पालो मेरो। गेम निकै रोचक हुनेवाला थियो किनभने पानाको खेल भएकै थिएन र अग्रपङ्क्तिमा आइरहेकी प्रतीक्षाले त्यो पालो झन हौसेर 5 बोलेकी थिए। उसलाई गोलखाडी लैजान पाए मेरो जित निश्चित प्राय थियो। सबैजना एकैचोटि सतर्क भए। हेर्दा हेर्दै ट्रेनको रफ्तार बढ्यो। म जम्मै तास फ्याँकेर कुद्दै डब्बाको गेटतिर कुदेँ। पिपरिया स्टेशन त्यति ठूलो थिएन। ढोकाबाट बाहिरतिर आँखा लगाएँ। स्टेसनको पुछार भेटिसकेको थियो ट्रेनले। ऊ परपरसम्म कहीँ देखिएन। किरण पनि मेरै पछि पछि आइरहेको थियो। तँ उताको डब्बातिर हेर, म यता हेर्छु। हामी विपरीत डब्बातिर उसलाई खोज्न थाल्यौँ। म 2-3 डब्बा परसम्म गएँ तर ऊ फेला परिन। अनि फेरि आफ्नै डब्बातिर आएँ, कतै किरणले फेला पार्यो कि भन्ने आशमा। तर हाम्रो कम्पार्टमेन्टमा दुईटी केटी मात्र थिए। फेरि अर्को कम्पार्टमेन्टमा छिरे। लो के गर्ने, म जनाहात दिएँ। एउटी भारतीय महिलालाई बताएँ आफूलाई लागेको समस्याबारे। उनले भनिन्, चेन खिच्नुपर्छ नि। हो त है, कस्तो बुद्धिले काम नगरेको। मलाई अफसोस भइरह्यो। चाहिए बेलामा आफूलाई ज्ञान भएको कुराले पनि गद्दारी गरिदिन्छ कहिलेकाहीँ। तर अब के गर्ने, ट्रेन धेरै पर पुगिसकेको थियो। ट्रेन चेन खिचेर के गर्नु, ट्रेन फिर्ता जाने त होइन। मनको बेचैनी ट्रेनको रफ्तारसँगै बढ्दै गयो अनि ऊ भेटिएली भन्ने आश टाइटानिक जस्तै डुब्दै गयो। फोन गर्नुहोस् न एकपटक, ती महिलाले मलाई सल्लाह दिइन्। मसँग फोन छैन, मैले बडो रुन्छे स्वरमा भने। ती महिला एकछिनसम्म मलाई एलियनलाई चाहिँ हेरेको हेरे भइन्। कि म नमुना मान्छे थिइनँ त, कमसेकम तिनको दृष्टिकोणमा। जब एउटा मोबाइल फोन पनि नहुने मान्छे, तिनले के सोचिन् मेरा बारेमा अनुमान गर्न सक्छु। पक्नुहोस् है, अचम्म मान्नुपर्ने जति मानिसकेपछि तिनले भनिन् अनि आफ्नो बर्थमा भएको ब्यागबाट सेलफोन झिकेर ल्याई मलाई दिइन्। ल मेरोबाट गर्नुहोस्। म अभाग भएँ। अब के भन्नु, भन्नुपर्ने कुरा त भन्नै पर्ने थियो। पहिला भने फोन उसँग पनि छैन। तिनको हेराई झनै फेरियो। आँखा सक्त उचालिन्, मसँग झस्केर अलिक सतर्क जस्तो पनि भइन्। कुन लोकबाट आयो यो मान्छे यस्तो युगमा? हो, यही आश्चर्य र शङ्का मिश्रित अभिव्यक्ति तिनको आँखामा झुल्कियो अनि मिसिएको थियो प्रश्नवाचक अभिव्यक्ति पनि। तिमीसँग फोन किन छैन? खैर, कुरा लुकाउनु थिएन। कुरा लुकाए एउटा झिनो सम्भाव्य सहयोगको आशा राख्ने ठाउँ पनि रहन थियो। अबोध असहाय देखिएर बन्दिया सबै वृत्तान्त, कुनै पनि कुरा नरुकाई। जसरी लुकाउन जान्दैन नवजात शिशु आफ्नो गुप्ताङ्ग कसैका अगाडितिर। मेरो मनस्थितिको अवलोकन गर्दै बालकलाई चाहिँ सुझाव दिइन् उनले, नआत्तिनुहोस्, अर्को स्टेसनमा गएर कुर्नुहोस्, तपाईँको साथी फेला पर्छ। अब त्यही त रह्यो विकल्प। उसलाई थ्याङ्क यू भन्दै एक फेर टोयलेट बाहिरको बेसिनमा गएर मुक्त हुँ। पसिना पसिना भइसकेको रहेछु। सायदेखि मनमा नै खुब रिसो पनि उठिरहेको थियो। आफ्नै हालत देखेर दया पनि लागिरहेको थियो। कुन भावलाई प्राथमिकता दिउँ अन्यलमा थिएँ। एक फेर डब्बातिर लागेँ, कतै फेला परि कि भन्ने आशसाथ। तर त्यहाँ सबको मलिनताले मैले आँखाभरि बोकेर हिँडेको प्रश्नको सम्बोधन गरिरहेको थियो। किरण मनेर आएर सम्झाउन खोज्यो, नआत्ती यार, भेटिन्छे। एकछिन अघिसम्म भएकी साया अहिले लापता छे र किरण भन्छ नआत्ती। कसरी सकिन्छ नआत्तिनलाई? फजुलमा आत्तिया हो र, परदेशमा साया रहँदा पनि आत्तिन नपाउनु। हामीलाई खाण्डवा जङ्कसनमा ओर्लनु थियो। करिब 3.5 घण्टाको यात्रापछि अरूलाई कश्मीरदेखि कन्याकुमारीसम्मको यात्रा गरेभन्दा मलाई पिपरियाबाट खाण्डवासम्मको यात्रा गर्नु धेरै लामो थियो। कुन दिनमा आइएछ गोवा घुम्न, पश्चाताप मात्र लागिरह्यो। किरण प्रतीक्षा र अनुमिलेर मलाई सक्दो सान्त्वना दिइरहे। म पनि प्रयत्नरत थिएँ सक्दो सम्हालिनलाई। तर त्यसबेला मनभरि अनेक नकारात्मक सम्भावनाहरूमा सायालाई डुलाइरहेँ, चिन्ता र त्रासमै पौडिरहे। 3.5 घण्टामा ट्रेन खाण्डवामा रोकियो। ट्रेनबाट एउटा ठुलो भिड ओर्लियो। मलाई लाग्यो सायद त्यसै ट्रेनको कुनै अरू नै कम्पार्टमेन्टमा लुकेर बसेकी छ र हामीलाई पुरै वाच गरिरहेको छ। केही बेरमै हामी भएतिर ऊ हाँस्दै आउनेछ र भन्नेछ। कस्तो लाग्यो त मेरो सरप्राइज? सायालाई थ्रिल मनपर्छ, सरप्राइज मनपर्छ, एक्साइटमेन्ट मनपर्छ। लाग्यो यस बेला पनि उसले यस्तै केही गरेकी होस्। ट्रेन आफूले बोकेर आएका प्यासेन्जरमध्ये केही प्यासेन्जर निफनेर आफ्नै बाटो लाग्यो। किरणहरू केही अगाडि बढिसकेका थिए, म भने टुवा परेर ट्रेनतिरै घुरिरहेको थिएँ। हामी 4 जना एक ठाउँ भेला भयौँ, सल्लाह गर्न लाग्यौँ। अब के गर्ने नबोले पनि आँखैले एक आपसमा यही प्रश्नको हेराई फ्याँकिरहेका थियौँ।
मेरो दिमाग कुनै किसिमको सल्लाहमा सहभागी हुनुभन्दा सायाको चिन्तामा ज्यादा कोरिन थाल्यो। सुरुमा स्टेसन म्यानेजरलाई एकपटक कम्प्लेन गरौँ, किरणले भन्यो। भन्यौँ स्टेसन म्यानेजरलाई गएर, उनले पिपरिया बुझेर खबर गरिदिने बताए। ट्रेन छुटेर रोकिया हो भने अर्को ट्रेन आउँछ, यहीँ कुर्नुहोस्, उनले भने। तर तपाईँहरूसँग कम्युनिकेसनको साधन रहेनछ, यसले चाहिँ समस्यामा पार्न सक्छ। उनको अन्तिम वाक्य सुनेपछि म झन आत्तिएँ। सायसित पैसा पनि थिएन, फोन पनि थिएन, ट्रेन चढ्न पनि पैसै लाग्छ, चढे पनि हामी कहाँ छौँ त्यो जान्नलाई फोन नै चाहिन्छ। के गर्छ अब हामी, के गर्ने अब? स्टेसनमा जो जो कर्मचारी भेटिन्थे उसलाई हामी निरीह देखिँदै मर्का सुनाउँथ्यौँ। कोही कोही आफै आएर सोधिरहेका पनि हुन्थे, कमसेकम मेरो अनुहार देखेर होला। बिरामी छौ? एउटाले त मलाई यो प्रश्न पनि गर्यो। बिरामी भन्दा पनि बढ्दा छु, मलाई भन्न मन थियो तर केही बोलिनँ। कोही भनिरहेको हुन्थ्यो भारतमा मान्छे हराएपछि भेटिनु बहुत मुस्किल हुन्छ, कोही भनिरहेको हुन्थ्यो केटी मान्छे हराउनु खतरनाक हो, रेप केस दिनानुदिन बढ्दै गइरहेको छ, किडनापिङका इस्युहरू पनि बढिरहेका छन्, पुलिसमा एफआरआइ दर्ज गर्नुहोस्, कोही यस्तो सल्लाह दिएर जान्थ्यो। अघिसम्म म आत्तिएको मात्र थिएँ, मान्छेहरूको प्रतिक्रिया र सल्लाह सुन्दै जाँदा अब उनीहरू पनि आत्तिन थाले। सहायकको बाबालाई जानकारी दिनुपर्छ होला, प्रतीक्षाले भने। मलाई सुरुमा उसको यो प्रस्ताव अलिक ठिक लागेको थिएन, सबैले प्रतीक्षाको कुरामा सहमति जनाइसकेका थिए। डर र अत्याहट यति आकाशिएको थियो कि म विवश भएँ उनीहरूको कुरा मान्न। सहायकको ल्यान्डलाइनमा फोन हान्ने पहल भयो। स्टेसनको पिसिओमा गएर फोन गरी प्रतीक्षाले, कहाँ छौ तिमीहरू? साय हराएको जानकारी गराइसकेपछि बुढाले आत्तिँदै सोधे। खाण्डवा जङ्क्सनमा, प्रतीक्षाले जवाफ दिए। ध्यान दिएर सुन तिमीहरू, दयामानले भने, म जतिसक्दो छिटो भैरवाको फ्लाइट पक्रेर गोरखपुर जान्छु र त्यहाँबाट सबभन्दा छिटो ट्रेन पक्रेर आउँछु। भैरवामा सिम लिन्छु, नम्बर घरमै छोडिदिइराख्छु, मसँग सम्पर्कमा रहिरहने। प्रतीक्षाले दयामानको कुरामा सहमतिका शब्द पठाए। दयामानले चाहिँ आएर गर्ने नै के हुन् र? मनमा नै यस्तो विचार आइरहेको थियो। सबैजनाको सहमतिमा दयामानलाई बोलाउने कुरामा म कन्भिन्स्ड भइसकेको भए पनि मनको अर्को कुनोले उनी त्यहाँ नआइपुगुन् भन्ने कामना गरिरहेको थियो। बरु त्योभन्दा अघि साया आफै फेला परोस्, यही चिताइरहेको थिएँ। दयामान आउन कम्तीमा दुई दिन लाग्थ्यो, त्यति जेलसम्म के गर्ने? होटेल खोजेर बस्ने वा स्टेसनमै बस्ने? होटेलतिर लागे स्टेसनमा साया आइहाल्यो भने छुट्ली भन्ने डर, स्टेसनमै बसौँ भने दयामानलाई कुर्न कम्तीमा दुई दिन लाग्थ्यो, दुई दिनसम्म स्टेसनमा कसरी बस्ने? खैर जे जस्तो भए पनि हामीले कम्तीमा दयामान नआउन्जेल त्यहीँ स्टेसनमै बस्ने निर्णय गऱ्यौँ। हामीले पालो मिलायौँ, कम्तीमा दुईजना चाहिँ बाहिर उता पिपरियाबाट आउने हरेक ट्रेनको अवलोकन गर्ने, ट्रेन धेरै बेर रोकिए एकजना बाहिरै बसेर हेरिरहने र एकजना भित्रतिर गएर खोजी गर्ने। यसरी खोजी गर्ने काममा किरण र म नै खटियौँ। प्रतीक्षाहरू झोला रुँगेर वेटिङ रुममा बसिरहे। 20-25 वटा ट्रेन पास भइसक्दा पनि सायको कुनै खबर आएन। चिन्ता नलिनु, मैले त्यहाँको एम्बेसीमा खबर गरिदिइसकेको छु, खोजी हुन थालिसक्यो होला, दयामानले फोनमा प्रतीक्षासँग यसो भनेछन्। छोरी दयामानकी हराएकी छे, चिन्ता नलिन उनी प्रतीक्षाहरूलाई भनिरहेछन्। गजब छ। रेलवे प्लेटफर्मको बेन्चमा किरण र म थियौँ। म सोचमग्न थिएँ। एक्कासी दिमागमा एउटा कुरा फुर्यो, किरणलाई सुनाए। उसको अनुहार पनि मेरो कुराले एकाएक उजालियो। पहिले गर्नु पर्थ्यो, उसले भन्यो। अझै केही बिग्रेको छैन, मैले जुरुक्क उठ्दै भने। त जा, म यहाँ ट्रेन हेर्दै बस्छु, उसले बसिरहेको अवस्थामा भन्यो। त्यही ठिक होला। म फटाफट त्यहाँबाट हिँडेँ, दुईपताल प्लेटफर्म चारेँ। निकै बेरमा बल्ल फेला पारेँ एउटा साइबर। मलाई फेसबुक खोलेर सायालाई एउटा इनबक्स गर्नु थियो। कतै उसको फेसबुक खोल्नेतर्फ विचार पुग्यो भने स्थिति अलिक खुकुलो हुन सक्थ्यो, केही अनिष्ट नभएको भए। मनमा आएको अन्तिम वाक्य आफैभित्र गुन्जिन साथ एकपटक फेरि भुलुक्क उम्ले जस्तो भयो मुटु। सायालाई केही नहोस् मनमा नै प्रार्थना पनि गरिरहे। साइबर पुरै प्याक थियो, एकछिन कुर्नुपर्ने भयो। करिब 10 मिनट जति अधैर्यवान भएर कुरिसकेपछि पालो आयो। हतार हतार गर्दै कम्प्युटर अगाडि बस्न गएँ। कम्प्युटर थियो फेरि महास्लो। धनगढी बस्दा युटिएलको नेट चलाउँथे, त्यसैको याद दिलायो। बसेको 5 मिनटमै फेसबुक खोल्यो। 3 वटा फ्रेन्ड रिक्वेस्ट, 2 मेसेज र 18 वटा नोटिफिकेसन थिए। अरू बेला भए फ्रेन्ड रिक्वेस्ट र नोटिफिकेसनको खुब चाख हुन्थ्यो होला, तर त्यस बेला त्यतापट्टि रत्तिभर पनि ध्यान गएन। सुरुमा मेसेजमै आँखा पुगिहाल्यो, त्यो लोड हुन पनि अर्को 2 मिनट खायो। उसले लेखेकी थिए, ट्रेन छुट्यो मेरै लापरवाहीले, सरी, पिपरियामा सुरक्षित छु। थाहा छैन यो मेसेज हेर्नेछौ या छैनौ, यदि हेऱ्यो भने मेरो प्लान सुन, अघिल्लो स्टेसन खाण्डवा रहेछ, म त्यहीँ झर्छु। तर तिमीहरूको रिप्लाई आयो भने मात्र, 24 घन्टाभित्र पनि कुनै रिप्लाई आएन भने केही व्यवस्था गरेर नेपाल नै फर्किन्छु। त्यहाँ धेरै आत्तिएर घरमा जानकारी दिने मूर्खता चाहिँ गर्ने होइन। 24 घन्टा भइसकेका थिएन, केही घन्टाहरू अझ बाँकी थिए। केही नसोची हामी खाण्डवाको वेटिङ रुममै उसलाई कुरिरहेको जानकारी दिलाउँदै एउटा मेसेज पठाएँ। मेसेज पठाइसकेपछि आनन्द महसुस भयो। दयामानलाई खबर दिएको कुरा भने मैले उल्लेख गरिनँ। अब जे हुन्छ त्यो ऊ आएपछि नै झेलिन्छ भन्ने लाग्यो, अनि त्यसपछि मात्र फ्रेन्ड रिक्वेस्ट र नोटिफिकेसनतिर आँखा गयो। 3 वटा फ्रेन्ड रिक्वेस्टमध्ये एउटा चाहिँ नचिनेकी राम्री केटीको थियो। मनले एक्सेप्ट गर्न चाहिरहेको भए पनि गरिहाल्न सकिनँ, कारण मेरो फेसबुकको पासवर्ड सायालाई पनि थाहा थियो। त्यही विषयलाई लिएर बवाल मचाउन सक्थ्यो, एकपटक मचाएकी पनि थिए। साइबरबाट फर्काँदा मन फेरि पुलकित भयो। साइबर कसैले पनि 10 मिनटमा परिवर्तन भएको मेरो मुहारको भावभङ्गी देखेर छक्क परेको हुँदो। गएर किरणलाई सुनाए, प्रतीक्षा र अनुलाई सुनाए। साया भेटेको खबर दयामानलाई सुनाइदिन भनेर प्रतीक्षालाई हराए। दयामान बोर्डर क्रस गरेका रहेनछन्, काठमाडौँ फिर्ने बताए रे। ल एक कप चिया खाउँ यार, बल्ल सास आयो। प्रतीक्षाले लामो सास तानेर भने,
किरण र म अलिक पर एउटा चिया स्टल फेला पारेर चार कप चिया लिएर वेटिङ रूममा आएर पिउन थाल्यौँ। चिया पिइसकेपछि फेरि प्लेटफर्ममा गएर ट्रेन पहिलाउन लाग्यौँ, जसमा साया आउन सक्थे। जब जब ट्रेन आउँथ्यो, सायालाई पछ्याउँदा पछ्याउँदै आँखाहरूको दौडधुप बढ्थ्यो। आँखाहरू पनि अभ्यस्त भइसकेका थिए, म्याराथनमा लास्ट हुने धावक झैँ खिन्न हुनलाई। 3.5 घन्टा कुरिसकेपछि एउटा ट्रेन आइपुग्यो। म त्यसको झ्यालझ्याल चाहर्दै थिएँ। यस टू कम्पार्टमेन्टबाट साया झर्दै गरेको करिब 30 मिटर परबाट देखेँ। लामो सुस्केर तानेको आफैलाई पत्तो भएनछ। कस्तो उतार चढाव यो मानसिकतामा! एकैचोटि हावामा उडे जस्तो, एकैछिनमा पानीमा चोबलिए जस्तो, एकैछिनमा ग्रीष्म, एकैछिनमा शिशिर। भएको के हो? के प्रतिक्रिया दिउँ उसलाई? ऊ हराएकामा रिसाए जस्तो गरौँ, या भेटिएकोमा खुसीले नाचौँ, या न्यू खोजौँ, या भावहीन रहौँ? उसले पनि मलाई देखिहालि, हत्तपत्त मतिर कुद्दै आएर झाप्प अँगालो हालेर कानमा साउतीको स्वरमा भनी, सरी। म केही बोलिनँ, केही प्रतिक्रिया दिन लायक पनि रहेन सायद। उसलाई अँगालोबाट फुत्काएर साथीहरू भएतिर लगेँ। किरण बसेको बेन्चबाट उठेर अलिक ओर आइसकेको थियो। वेटिङ रूममा सायालाई देख्न साथ अनुर प्रतीक्षा पनि एकछिन इमोसनल भए। सबैको भावुकता सकिएपछि प्रतीक्षाले सायालाई भने, त हराएको खबर हामीले काठमाडौँमा अङ्कललाई समेत गऱ्यौँ। सायाले मतिर पुलुक्कै हेरी प्रश्नवाचक राईले, को जान्ने भएको बाबालाई फोन गर्न चाहिँ? साया मन्द कड्की, तँलाई के थाहा, हामीलाई यहाँ कम टेन्सन भयो। सुरुमै फेसबुक खोलेर हेर्दै अब यति लामो टेन्सनै हुन्नथ्यो। सबको दिमाग धेरै जस्तो हुन्छ। अनु पनि जोसी अलिकति, सुरुमै त्यो ट्रेनबाट ओर्लेर नहराइदिएको भए यत्रो हुन्नथ्यो नि महारानी। प्रतीक्षाको जोसी नेपाल थियो। किरणले सोध्यो, साँच्ची तिम्रो ट्रेन चाहिँ कसरी छुट्यो साया? त्यो छ नि, उसले भने, ट्रेन कुदिरहेको हुन्छ अनि मान्छे ट्रेन पछि पछि कुदेर ट्रेन भेटाउन खोज्छ। फिल्मतिर मलाई त्यो दृश्य खुब मनपर्थ्यो, कस्तो हुँदो रहेछ त्यो थ्रिल भनेर अनुभव गर्न मन थियो। हामी सबै एक आपसमा छक्क परेर हेर्न थाल्यौँ। तिम्रो मानसिक सन्तुलन त ठिक छ? मैले रिसाउँदै सोधेँ। सरी भनिसकेँ त, उसले लाडी पल्टिँदै भने, भयो नि त थ्रिल अब, होइन म्याडम? प्रतीक्षाले व्यङ्ग्य गर्दै भने, कि अझै पुगेको छैन, नभए अझ छ है अवसर। साया केही बोलिन, खालि घोसेमुन्टो लगाएर हाम्रा गाली र व्यङ्ग्य सुनिरहे, पछाइरहे। एक हप्ते गुवा घुमाएपछि काठमाडौँमा बित्ने अन्तिम साँझ सिद्धार्थ फुडल्यान्डमा एक एक कप कफी खान भेटियौँ। सबले त्यो यात्रालाई जीवनभरिकै स्मरणीय यात्राका रूपमा विश्लेषण गरे। सिद्धार्थ फुडल्यान्डबाट निस्केपछि सायालाई उसको घरसम्म छोड्न गए। साँझ चोकबाट उसको घरतर्फ जाँदै गर्दा उसलाई एक फेर भने, दुई हप्ता एक्लै कसरी बस्नु साया? जसरी अरू मान्छे बस्छन्। उसले अबोध केटाकेटीले झैँ सजिलै जवाफ दिए। म केही बोलिनँ। म निकै बेरसम्म नबोलेको देखेर उसैले भने, जब दुई हप्ता म बिना बस्न सक्दैनौ, सधैँभरि एक्लै बस्नु पऱ्यो भने के गर्छौ? त्यस्तो अवस्था सिर्जना भए अर्को बिहा गर्छु नि, मैले जिस्किँदै भने। उसले साँच्चै भन्ठानी छ, आँखा तरेर हेरी अनि शङ्कालु दृष्टि फ्याँक्दै भने, तिम्रो त के विश्वास? भन्न त जिस्केर भनेको थिएँ, तर तत्क्षण जल्यास सुस्मितालाई सम्झन पुगे अनि म आफै पनि डराएँ। चुप्प लागे त्यसपछि, अर्थात् त्यो प्रसङ्गलाई तन्काउन चाहिन। भोलिपल्ट साया मलाई छोड्न एयरपोर्टसम्म आई। छुट्ने बेलामा अन्तिम हक गऱ्यौँ। दुई हप्ताकै लागि छुट्टिनुपर्ने भएको भए पनि नरमाइलो लागिरह्यो। प्रेममा एक एक पल त एक्लै बिताउन भारी हुन्छ भन्छन्। दुई हप्ता लामै समय थियो। काठमाडौँबाट ओस्लो फिरेको करिब 5 महिनाको घटना हुँदो हो। बेलुकीको 5 बजेको थियो, मेरो नाइट ड्युटी थियो। काममा जानको लागि ड्रेस चेन्ज गर्दै थिएँ। साया किचनमा चिया पकाउँदै थिए, उसको मोबाइल बज्यो। उसलाई 2 पटक मोबाइल बजेको जानकारी दिएँ, तर ऊ किचनमा पुरै बिजी भएकाले होला सुनिनँ या सुनेर पनि वास्ता गरिनँ। मैले नै गएर उसको मोबाइल हेरेँ। घरबाट उसको बाउको फोन रहेछ। मोबाइल किचनमै लगिदिएँ। ऊ कपमा चिया हाल्न लाग्दै थिए। फोन उसले समात्न साथ उसको अधुरो काम मैले नै पुरा गरिदिएँ, अर्थात् 2 कपमा चिया हालेँ। ऊ कोठामा गएर कुरा गर्न लागि। मलाई बाउछोरीको कुरामा खासै चासो भएन। दिन बिराएर उनीहरू कुरा गरिरहन्थे, तर पनि हरेक पटक फोन राखिसकेपछि सोध्थेँ, के भन्छन् ससुराबा? त्यस दिन पनि यो प्रश्न गरेँ। मेरो प्रश्नको जवाफमा उसले भने, बाबा र मम्मी यहाँ आउने रे नेक्स्ट विक। वाट? सकले भरिएको टोन मैले भने, किन? आगो लागे जस्तै फिल भयो मलाई यो सुन्दा। मसँग भेट गर्न रे, उसले भने, बुढा बौलाए कि क्या हो? माइन्ड युर ल्याङ्ग्वेज, सायाले आँखा तर्दै भने, निच्च दाँत देखाएँ। उसको बाबालाई केही भने नहुने, आँखा तर्थी र यस्तै केही डायलग पिलाउँथे। पत्याउँदिन, मैले चियालाई टेबलमा राख्थेँ भने, उहाँदेखि तिमीलाई मात्र भेट्न किन आउँछन् बुढा? अनि कसलाई तिमीलाई भेट्न आउनु त? होइन, मैले भने, त्यही एउटा मात्र कामका लागि के आउँथे र भने के? किन? आफ्नो छोरी भेट्न उसका बाबामा जहाँ पनि जान सक्छन् नि, उसले भने। अरू पनि केही प्रयोजन होला? मैले आशंका व्यक्त गरेँ। खै त्यो चाहिँ केही भन्नु भएन। चिया सेलाउन थाल्यो। बेकार सायाका बाबामा आउने भन्दैमा कुरैमा निर्लिप्त भएर तातो चियालाई किन सेलाउन दियो? गफ गर्दै गरौँला यस विषयमा। अनि टेबलमा आराम साथ बाफ उडाइरहेको चियाको कप्स मातेर पिउन थाले। चियासँग एउटा तातोपना घाँटी छाती हुँदै पेटसम्म पुग्यो। सायाका बाबामा नर्वे आउँदै थिए। अब के गर्ने? यो समस्यालाई कसरी फेस गर्ने, अथवा नगर्ने, अथवा अरू नै केही निकास दिन सकिन्छ कि? सायालाई भनिहाले, अब हामी के गर्छौँ? साया पनि चिया पिउँदै थिए। एक सरको चिया सुरुप पारी कप टेबलमा राखी अनि सिलिङतिर हेर्दै चिन्तामय मुद्रामा भने, खै के गर्ने के? केही सुझेन। मलाई काममा जान हतार भइसकेको थियो। किन किन? नजाउँ नजाउँ लाग्यो। काममा जानै मन लागेन साया, कपाल कनाउँदै भने। किन? सासु ससुराको स्वागत कसरी गर्ने भनेर चिन्तित भएको? म सोध्छु नि त्यो विषयमा, तिमी जाऊ अहिले। म जुरुक्क उठेर केही नबोली गएँ।
अर्को भेट हुनासाथ हामी छलफलमा केन्द्रित भइहाल्यौँ। अब के गर्ने, यही प्रश्नलाई मुख्य समस्याको केन्द्र बनाइएको थियो र समाधानका अनेकन प्रयास बुदागत रूपमा हामी एकापसका अघिल्तिर सार्दै गर्न थाल्यौँ। ऊ खालि सोच्नमै व्यस्त भइरहेकी हुन्थे, म भने बेला बेला समाधानका फन्टो छुपाए पनि झिकिरहेको थिएँ। म भनिरहेको हुन्थे, तिम्रो बाबाआमालाई त्रिभुवन विमानस्थल पुग्नु अगावै किडन्याप गराइदिऊ, वा सप्तक छोडेर तिमी नै बरु एक हप्ताको लागि नेपाल जाऊ, वा यहाँ सुत्ने ठाउँ छैन, वा एक्जाम चलिराखेका छ। यी सब भनेर त साय मलाई कर्के आँखाले हेर्थे। उसले कर्के आँखा हेरेको वखत मैले निच्च दाँत देखाउँदै हाँस्न बाहेक केही गर्न जानिनँ। सुनिता फन्टोस नै लागे पनि एक किसिमले मेरो भित्री मनबाट केही गरे पनि उनीहरू ओस्लो नआउन् भन्ने लागिरहेको थियो। पर त ऊ नमजाले रिसाए। फन्टोस हुँदै समाधानको उपाय पनि निम्न स्तरको भइरहेको थियो। भनेको थिएँ एयरपोर्ट झर्नासाथ उसका बाबामाको पासपोर्ट गुम गराइदिने र उनीहरूलाई पुलिसद्वारा पक्राउने। हाम्रो छलफल कुनै निष्कर्षमा पुग्न सकिरहेको थिएन। काठमाडौँबाट बुढाको टिकट कन्फर्म नै भएको खबर आयो। अब उनीहरूको यात्रा केही गरी बिथुलिनेवाला थिएन, बरु बिथुलिने भयो हाम्रो सम्बन्ध। नजानिँदो डर भाइरस चाहिँ मभित्र छिरिसकेको थियो। पहिलोचोटि म बुढासँग भेटेर आएपछि सायासँग टाढा भएको थिएँ। हाम्रो सम्बन्धमा विचलन आएको थियो, डर लाग्यो कतै बुढाको यस भ्रमणले फेरि हाम्रो सम्बन्धलाई दरापमा नपारोस्। यही कुरा सायालाई भने। एक हप्ता त बस्ने रे, उसले भने। ओस्लो घुमाइदिन्छु अनि उहाँहरू गइहाल्नुहुन्छ नि, कसले थाहा दिन्छ र? अनि म चाहिँ कहाँ जाउँ म्याडम? त्यही त हो नि मुख्य समस्या। के अरे, म तिम्रो मुख्य समस्या कहिलेदेखि भयो? साया केही बोलिनँ। मैले भने ठिक छ, म होटेलतिर गएर बस्छु। सायाको मन सुन्न एकपटक न्यु खोजी हेरेँ। नकर है, सोचेन यार तिमी पनि, छैन दिमाग तिम्रो चाहिँ? खै आफू टपर परिएन, फेरि जपारी। म चुप लागेँ। धेरै छलफल, तर्क वितर्क, सोच चिन्तन, निर्णय अनिर्णयहरूको उल्झन पश्चात अन्तत्वगत म कञ्चन नाम गरेको साथीकोमा एक हप्तासँग पेइङ गेस्ट जस्तो भएर बस्ने निदो गरेँ। ऊ के को पेइङ भन्ने जस्तो कुरा गर्दै थियो, तर मलाई त्यो ठिक लागेन। त्यसो हो भने बरु बस्दिनँ भन्दै उसलाई कन्भिन्स गरेँ। समस्याको समाधान यसरी भयो। तर यतिले मात्र हाम्रो समस्या समाधान हुनेवाला थिएन। उसको कोठामा मेरो उपस्थितिको सानोभन्दा सानो प्रमाण पनि रहनु भएन। चाहे आफ्नो रुममा वर्षौँदेखि एक्लै बस्छ, त्यो वातावरण ऊ बस्ने ठाउँमा निर्माण गर्नु थियो। मेरो गन्ध पनि त्यहाँ रहनु भएन, सायाले यस्तो धारणा राखी। बुढाहरू आउनुभन्दा दुई दिन पहिले सायाको जीवनबाट सेन्सर हुनु थियो, कमसेकम उसका बाबामाको दृष्टिमा। दुई दिनसम्म लगेर आफूलाई सक्दो टकटकाउने प्रयास गरे। उसको जीवन, उसको ढोक कोठाबाट दराज खोलेर आफ्ना जम्मै लुगाफटा सुटकेसमा हालेँ। जुत्ता मोजा प्याक गरेँ। बाथरुम गएर आफ्नो टुथब्रस, सेभिङ क्रिम, रेजर पनि हालेँ। कोठाका भित्ताहरूमा हाम्रा फोटै फोटा टाँगिएका थिए। कोठा उसैको थियो, उसकै सिङ्गल फोटा ज्यादा थिए, हाम्रा दुईवटा फोटा थिए। ती उप्काएँ। हामी दुवैजनाको ल्यापटपमा पनि टन्नै फोटा थिए। मेरो ल्यापटप त आफैसँग जान्थ्यो, के थियो र? उसको ल्यापटपबाट एक एक फोटो आफ्नो पेन ड्राइभमा सारे। निकै झर्को लाग्यो। झर्केदे भने तिम्रो बाबामाले ल्यापटप धरी खानतलासी नगर्ला नि। यहाँ तिम्रो कपालको एउटा रौँ पनि फेला पर्नुहुन्न, बुझ्यौ? सामान प्याकिङ गरिरहेको अवस्थामा मुन्टो मतिर फर्काएर सायाले भने। त्यही त, म जिस्केँ। बुढाले त्यो रौँको डिएनए परीक्षण गरिदिए भने बुढाको के विश्वास र? सेभिङ क्रिम र रेजर प्याक गर्दै गर्दा त्यो देखाएर सायालाई अर्को पटक जिस्काएँ। यो चाहिँ छुटेर बाबामाले देखे भने के गर्छौ? सायाले पनि हाँस्दै भने, तिम्रो टाउको फुटा नआउँछु। हरेक सामान प्याक गर्दा एकहोरो उसलाई झर्कै लाउने गरी सोधिरहेको हुन्थे। उसै गरी तिम्रो बाबामाले मेरो अन्डरवेयर फेला पारे भने के जवाब दिन्छौ साया? मेरो बडी स्प्रे फेला पारे भने, मेरो जुत्ता फेला पारे भने? एक फेर सोची हेरे, केटीका बाबामा आउँदैछन् र एउटा केटा मान्छेलाई यसरी सिफ्ट हुनुपर्दैछ। यसै गरी केटाका बाबामा आएर केटीलाई सिफ्ट हुनुपर्ने अवस्था भए केटी मान्छेलाई कति थोक प्याकिङ गर्नु पर्थ्यो, कति झन्झट हुन्थ्यो, कति बिजोक हुन्थ्यो। सायालाई यही कुरा भने। उसले जवाफमा भने, यसको अर्को पाटो चाहिँ तिमीले एनालाइसिस गरेनौ नि अघि। कुन पाटो? एउटा केटा मान्छे पक्राउ पर्नु र केटी मान्छे पक्राउ पर्ने कति फरक हुन्छ, बुझेका छौ? म छाङ्ग भएँ उसका कुराले। त्यसको सङ्केत ओठमा एउटा हलुका मुस्कान ल्याएर दिएँ। दुई दिन लगाएर उसको कोठाभरि फिँजिएको मेरो उपस्थितिको प्रमाणलाई एउटा सुटकेस र झोलाभित्र कैद गरिदिएँ। डिजिटल, नन डिजिटल सबै रुममा म उसको कोठाबाट निफनिएँ। अब उसका बाबामाले थाहा पाउने छैनन्। हामी ढुक्क भयौँ। सबै थोक प्याकिङ भइसकेको अवस्था थियो। म खाटमा पल्टिरहेको थिएँ। उसले हातमा एउटा प्याकेट बोकेर ल्याएर मलाई दिए। यो पनि लैजाऊ, राखिराख। के को प्याकेट हो यो, खोलेर हेर न आफै। यति भनिसकेर ऊ अझ पुलिसले अपराधीको घर खानतलास गरे चाहिँ खोज्न लागि। मैले त्यो प्याकेट खोलेर हेरेँ। कन्डम र आइपिलका चक्की रहेछन्। देख्न साथ म अट्टाहास हाँसेँ। कहिले काहीँ सुरक्षा दिने चिजले नै असुरक्षित गराइदिने हैसियत राख्दो रहेछ। आइपिल चाहिँ खाटैमा राखेर भने, त्यो त तिम्रो चिज, म किन लैजाउँ? हाँसो उठ्दा उठ्दै पनि हाँसो रोकेर रिसाएको अभिनय गर्दै मतिर घुरेर हेरेँ उसले। मैले हाँसोलाई फेरि यथावत गतिमा ल्याएर त्यो आफ्नो ब्यागमा सरक्क राखेँ। ऊ खाटको ड्रयर खोत्तन लागि, चारवटा चुरोट फेला पारी। यो चाहिँ मलाई फसाउनलाई छोडेको भन्दै मेरो हातैमा ल्याएर राखिदिए। मैले पनि त्यो झोलामा हालेँ। म त डरले मर्छु होला, निधारभरि अत्याटका मुजा बनाएर भने, कहाँ के चिजले फसाउने हो फसाउने हो। भोलिपल्ट उसका बाबुआमा आउने दिन थियो। दिउँसो सँगै निस्कने योजना बन्यो। निस्केर ऊ एयरपोर्टतिर लाग्ने र म कञ्चनकोमा जाने भन्ने प्लान थियो। राति सुत्ने बेलामा ऊ मेरो अँगालोमा थिए। मैले उसलाई मधुर आवाजका साथ भने, एक हप्तासम्म कसरी बस्नु साया? बाबा मम्मीलाई घुमाउँदैमा बितिहाल्छ नि एक हप्ता। मैले त मेरो पो कुरा गरेको त। सिधा अगाडि किचनको ढोकातर्फ परिरहेका मेरा आँखा देब्रे साइडमा रहेकी उसतर्फ लजाउँदै भने, लैजाँदै भने, तिम्रा दिन त बाबामासँग खुसी खुसी बितिहाल्छन् नि। ऊ हाँसेर प्रत्युत्तरमा हाँसी मात्रै।
त्यो बिरानो कोठामा एक्लै सुत्दा राति निद्रा लागेन भने कञ्चनसँग गएर सुत न, म गिए हो र। केटाकेटा सुत्दैमा गिए भइन्छ र, उसले भने। निद्रा लागेन भने तिमीलाई फोन गर्छु ल। अहँ, उसले आफ्नो शिरलाई मेरो अँगालोबाट छुटाउँदै भने। मलाई फसाउने विचार छ? उसो भए एकतासम्म फोन पनि गर्न नपाई म झन् उसलाई कसेर अँगाल्दै भन्छु। म आफै मिलाएर गरौँला। दिउँसो प्याकिङ गरिएका सबै सामानको एउटा ठुलो सुटकेस गुडाउँदै पछाडि झोला भिरेर म त्यहाँबाट निस्कन लागेँ। साया ढोका लक गर्नुभन्दा अगाडि फेरि एकचोटि सबै रुम चेक गर्न थालेँ। दराज, पलङ, पलङको ड्रयर, किचन, बाथरुम सरसर्ती हेरी अनि बाहिर आएर लक गरेँ। बरोबर यसो हेरेँ, कोही थिएन। सायालाई आफूतिर तान्दै ओठमा एकपटक किस गरेँ अनि भने, होसियारै साया, तिम्रो ओठमा बाआमाले मेरो ओठको निशानी देख्लान्। साया निनाउरो मुख लगाएर उभिरहे। मलाई उसको मुहारमा उदासीक अनुभूत भएको मन परेन। तत्कालै भनिहालेँ, यस्तो अनुहार बाआमाको अगाडि झुकेर पनि नलाउनु। एकपटक गएर ऐना हेर त, यी आँखा तिम्रा हुँदै होइनन्। सामान र मेरो शरीर मात्र आफूबाट अलग्ग्याएर हुन्छ, यी आँखाबाट पनि मलाई हटाऊ। एक हप्ता सही, नत्र म पक्का छु तिमी कुनै बेला पनि पक्राउ पर्नेछौ। केही बोलिनौ, मसिनो आवाजमा हिँड जाउँ बाहेक। मेरो हात समातेर स्कुलले केटाकेटीलाई उसको अभिभावकले स्कुल पुर्याउन लगे चाहिँ मलाई लिएर हिँडी। आफ्ना भयभरका मामुलीभन्दा मामुली चिज सबै लिएर निस्केँ। सबभन्दा महत्त्वपूर्ण चिज छाडेर मेरी प्यारी सायालाई एक हप्तासम्म म खुब मिस गर्नेछु। एक हप्तासम्म काम, कलेज र कोठा, यी तीन ठाउँमा मात्र आफूलाई सीमित गराउनु थियो। राति सुत्ने बेलामा सायालाई विशेष मिस गर्थे। फोन गर्न नपाइने उसैको उर्दी थियो। एकपटक उसले बीचमा आफै फोन गरे, कस्तो हुँदैछ बाबामासँगको दिनचर्या साया, सोधेको थिएँ। हरेक पल डर मात्र लागिरहेछ अतीत, उसले भनेकी थिए। हनुमान चालिसा जप्ने गर, म जिस्किदिएको थिएँ, सब ठिक हुन्छ। बाहिर बाहिर जिस्के पनि म अनुमान गर्न सक्थेँ सायाभित्र के बितिरहेछ। तर गर्नु के, त्यसको सामना उसैले गर्नु थियो। उसको भागको डर बाँडेर लिन मिल्ने भए म त्यहाँबाट निस्कने बेलामा त्यो पनि आफूसँगै प्याक गरेर सुटकेसमा हाली ल्याउन किन बिर्सिन्थेँ र। चार पाँच दिनसम्म ऊ उसका बाबामा घुमाउनु व्यस्त भए। त्यो छैठौँ दिन हुनुपर्छ सायद। भोलिपल्ट उसका बाबामा फिर्नेवाला थिए। सुत्ने बेला उसको एसएमएस आयो, जे नहुनु त्यही भयो, म पक्राउ परेँ। मेसेज पढेर म आत्तिएँ। मुटु एक्कासी घनले चाहिँ हान्न थाल्यो। निद्राबाट झल्यास बिउजेँ। तत्कालै उसलाई फोनै गरेर धेरै कुरा सोध्न मन लाग्यो। आखिर कसरी पक्राउ परियो, केही त बाँकी थिएन मेरो त्यहाँ। सबै थोक टाकटोक उठाएर ल्याएको थिएँ। के चिजले भेद खुल्यो, कहाँ चुक्यौँ हामी? उति बेला साया डराइरहेकी थिए, अब म डराउन लागे। अब के हुन्छ, के गर्न उसका बाबामाले, के बितिरहेको छ उनीहरू बिच, सब जान्न मन लाग्यो। तर जान्ने माध्यम थिएन, तत्कालै साहस पनि जुटेन। फोन उसले नगरौँ भनेर पहिल्यै सतर्क गराइसकेकी थिए। जान्ने भएर फोन गरिहाल्न पनि मन लागेन। तर आफूभित्र एक्कासी उब्जेका प्रश्नका श्रृङ्खलाहरूलाई निकास नदिई बस्न पनि नसक्ने भए जे पर्ला पर्ला साहस जुटाएर फोन गरे। उसले फोन उठाएन, फेरि गरेँ, तर फेरि पनि फोन उठेन। केही सिप्न लागेपछि एसएमएस नै गरेँ, कसरी भयो यस्तो? त्यो एसएमएसको कुनै रिप्लाई आएन, छटपट्टि भइरह्यो। मोबाइल एक फेर स्विच अफ गरेर अन गरेँ, मोबाइलै खराब भयो कि भनेर। तर न त्यो चाइनिज सेट थियो, न त्यहाँ नेपाल टेलिकमको नेटवर्क। उठेर बाथरुम गएँ, सुहावला जस्तो भयो। तर बाथरुम पुगिसकेपछि त्यो पनि आएन। कोठामा आएर बोतलबाट दुई घुटको पानी खाएँ। फोनमै सम्पूर्ण ध्यान केन्द्रित भइरह्यो। यति बेचैनी त सायालाई प्रपोज गरेर रिप्लाई कुर्दा पनि भएको थिएन होला। फोन उठ्दैन, एसएमएसको रिप्लाई आउँदैन, पक्कै निकै ठुलो गडबडी भएको हुँदो। आफूलाई पटक्क चित्त बजाउन सकिनँ। ढुङ्गा चबाए जस्तै फिल भयो, पहिरो मुनि थिचिए जस्तै लाग्यो। उठेर तुरुन्तै साया भए ठाउँमा जाउँ जस्तो भयो। फेरि अर्को एसएमएस पठाएँ, सबै ठिक छ त साया? रिप्लाई आएन निकै बेरसम्म। पाँच मिनट जति बाटो हेरिसक्दा पनि रिप्लाई नआइसकेपछि फेरि फोन गरेँ, फोन उठेन। के गरौँ, त्यही बेला माराला पनि छुट्टीमा थिए, नत्र उसलाई गरेर बुझ्थेँ कतै उसको फोन उठाउँछ कि। उसलाई तुरुन्तै फोन लगाएँ, माराला सायाले मेरो फोन उठाएन, तिमी एकपल्ट फोन गरेर बुझ न, उसले हुन्छ भने। अनि एकछिनमा मारालाको फोन आयो, ढिलो नगरी उठाइहालेँ। उसले भने, मेरो फोन पनि उठाएन सायाले। र बर्बाद चिन्ताले मलाई ठाउँको ठाउँ सिद्धाउन लाग्यो। जिउ शिथिल भयो, भित्रभित्र मुरमुरिरहेको पनि थिएँ। तर थाहा थिएन कोसँग, सायासँग, उसका बाबामासँग या आफैसँग। जाडो सुरु भइसकेको थियो, तर मलाई भित्रभित्र पोल्न थाल्यो। गर्मीले खलखली हुन थाले। बोतलबाट फेरि कटकट आधा बोतल पानी पिएर सिद्धाएँ। मन अनेक शङ्काहरूलाई आफूभित्र प्रवेश गराउँदै खातिरदारी गरिरहेको थियो। यो निलो न ओकेल्नुको परिस्थितिलाई कसरी तह लगाऊ, कसरी सम्पर्क स्थापित गरौँ सायासँग? केही विकल्प फेला परिरहेको थिएन। निकै बेरसम्म यसै गरी बिताएँ। त्यसपछि मोबाइलमा एसएमएसको टोन बज्यो। अत्तपत्त त्यो खोल्नतर्फ लागे। सायाकै रिप्लाई हो भन्ठानेर ढुक्क भएँ, तर एसएमएस मारालाको थियो। सायाको कुनै रेस्पोन्स आयो? उसले सोधी। किस्रिक्क भइसकेको थिएँ आफै। जवाफ के थियो र दिनलाई? छैन माराला, यति लेखी पठाएँ, मन नलागि नलागी। राति अबेरसम्म सुत्न सकिनँ। करिब एक बजेतिर मात्र मेसेज आयो सायाको। लेखेको थियो त्यो सबै पछि भनौँला, अहिले म आफै तनावमा छु, धेरै चिन्ता नलिनु। उसले भने जस्तै कहाँ हुन्थ्यो, चिन्ता घुस हो र, लिन्न भन्दैमा नलिन सकियोस्। रातभर चिन्ताले मलाई लखेटिरह्यो। जसरी लखेट्छ मृगलाई एउटा अनकन्टार जङ्गलमा बाघले, छटपटी, बेचैनी, अत्याहट आदि हुँदाहुँदै पनि निधाएछु मध्यराति कुन बेला आफैलाई थाहा भएन। सायाका बाबामा गए, मलाई मात्र थाहा थियो। त्यति जेलसम्म कुन अवस्था लिएर आफ्नो समय व्यतीत गरेँ।
हरेक पल क्लासमा होस् या काममा, ओछ्यानमा होस् या ओस्लोका सडकमा, गल्लीहरूमा, चुरोटका चुस्कीमा होस् या रक्सीको रौनकको सहारामा, कतै पनि त्यो मभित्र प्रविष्ट चिन्ताले क्षणभरकै लागि भए पनि मस्तिष्कबाट ओर्लेर गुण लगाइदिएन। कुनै चिजसँग हार्न सकेन त्यो चिन्ता। कुनै पनि काममा लगाव भएन। अब के हुने हो, जीवन कुन मोडमा जाने हो, यही सोचेर मेरा दिन रात साँझ र बिहान बितिरहे। उसका बाबामालाई ओस्लो एयरपोर्टबाट उडाउन साथ उसले मलाई फोन गरिहाले, अब आऊ कोठामा। यो सुन्ना साथ रोकिरहेको सास सुचारू भएर शरीरमा त्राण पसे चाहिँ अनुभूति भयो। निष्प्राण अर्धचेत मेरा दिनचर्याहरूमा प्राण संचार गर्ने आभाको स्पर्श भएको थियो। उसको फोन आउँदा म कञ्चनकै कोठामा थिएँ। सुटकेस र झोला सँगसँगै एउटा आतुरी र उद्विग्नता लिएर निस्किएँ। सायाका कुरा सुन्नु थियो अनि आफूलाई पनि सुन्नु थियो। के भएर चुहियो मेरो उपस्थितिको प्रमाण? मिनेती विद्यार्थी, परीक्षा दिन प्रश्नपत्र हेर्न आतुर भए चाहिँ भएको थिएँ म। अनेकन सम्भावनाहरूलाई मस्तिष्कमा ल्याउँदै पठाउँदैमा ठिक्क भयो कञ्चनको कोठादेखि हाम्रो कोठासम्मको यात्रा। ओस्लोमा चलिरहेको हावासँग फेरिरहन्थे शंका र सम्भावनाका मनगढन्थे तर्कहरू। कहीँ कतै केही नबिग्रियोस्, कमसेकम जुन सम्बन्ध हामीले बडो यत्नसाथ हुर्काएका थियौं, अनेकन म्याम पार गर्दै नयाँ क्षितिजमा पुर्याएको सम्बन्ध, नेपालको आफ्नो गाउँ त्यागेर कतार हिँडेको नेपाली जै चटक्क सबै आफन्त रुवाएर हिँडे जै नहिँडोस् व्यवस्थाको बहानामा, यस्तै याचना र कामनाले मन मस्तिष्कलाई ठेला जै टोहराइरह्यो। ढोका खुल्लै थियो, कोठामा छिरे। साया खाटमा टोयलेटको प्यानमा मात्रै जै टुक्रुक्क बसिरहेकी थिए। पुग्ना साथ सुटकेस र झोला एकातिर मिर्काइदिए अनि खाटमा उसै हिँडेर टाँसिन गए र सोधिहाले मनमा उम्लिरहेको प्रश्न, कसरी बसाया? उसको अनुहार झाडाबान्ताले शिथिल भएको रोगी जस्तै देखिन्थ्यो। ऊ केही बोलिन, चुपचाप आफू बसेको ठाउँबाट उठेर दराज खोले। म स्तब्ध भएँ। दराजबाट जुन चिज उसले झिकेर ल्याएर देखाए त्योभन्दा खतरा चिज के हुन सक्थ्यो र उसका बाबामा पड्किनका लागि? म अफसोस मात्र गरिरहेँ किन हामी दुईमा कसैले सम्झन सकेन त्यो चिज, जहाँ अब चारवटा चुरोट पनि फेला पार्न सक्नेले त्यत्रो डरलाग्दो चिज चाहिँ किन फेला पार्न सकिन? कहिलेकाहीँ धेरै सुरक्षा दिएर राखेको चिज नै आफ्ना लागि सबभन्दा धेरै असुरक्षित हुँदो रहेछ। मैले सिकेको पाठ यो, बरु मेरो जुत्ता, सेभिङ क्रिम, बडी स्प्रे किन छुटेन? कमसेकम ऊ बाहना बनाउन भए स्थितिलाई टार्न त सक्थे हो। बाबा मम्मीलाई एयरपोर्टबाट रिसिभ गरेर कोठामा ल्याइसकेपछि म भित्रको डरको आयतन एक्कासी बढ्यो। डर पहिलेदेखि थियो, डर बाटाभरि पनि सँगै थियो। कोठामा उहाँहरूलाई प्रवेश गराउन लाग्दा भित्र हुल्नै कस्तो कस्तो लागिरहेको थियो। भित्र छिराइसकेपछि त त्यो आयतनमा झन् धेरै वृद्धि भयो। उहाँहरूलाई सुरुमा कुर्सीमा बसाएँ। मलाई के लाग्यो थाहा छ, उहाँहरू त्यो कुर्सीबाट नउठ्नुहोस्, त्यहाँबाट उठ्ने जरुरतै नहोस्। तर मेरा मूर्खतापूर्ण काममा आफ्नो ठाउँमा थिएँ। जति जति उहाँहरू कोठामा मोबाइल हुन थाल्नुभयो उति उति मेरो मुटु मुहार हाउभावमा विचलन आउन थाल्यो। बाबा टोयलेट जान उठ्नुभयो, मैले देखाइदिएँ। अलिकति अगाडि बढ्नु मात्र भएको थियो, रोकेर एकछिन भनेछु। नचाहँदै नचाहँदै मुखबाट फुत्किएछ। डर मनभित्र बरपिपलले जराहाले चाहिँ हालेर बसेको थियो। कहाँ के खुस्काउने हो, दस ठाउँ च्यातिएको फरियाबाट इज्जत चुहाइरहेकी महिला केवल आफ्ना दुई हत्केलाले छोप्न कहाँ सक्थे? म भित्रको डर यस्तै थियो, एकातिर छोप्न खोज्थे अर्कोतिरबाट चुहिएला भन्ने डर, अर्कातिर छोप्न खोजे अर्कैतिरबाट चुहुने डर। बाबालाई सम्हालु या मम्मीलाई? सबभन्दा सम्हालिन सक्नु स्थिति त आफ्नै थियो। कहाँ कहाँ निषेध गरौँ, कुन कुन थोकमा उहाँहरूलाई रोकौँ? बाबाले आश्चर्यले भरिएको आँखाले हेर्नुभयो, सोध्नुभयो, किन? पानीको पाइपमा समस्या थियो, मैले आफ्नो अन्जान बस क्रियालाई नियन्त्रणमा ल्याउने प्रयास गर्दै भने, म चेक गर्छु है, अनि हत्तपत्त गरेर चेक गरेँ, सब ठिक थियो। लगेर त कस्तो डर आएँ कि म। केही बेरपछि त मम्मी पनि उठेर फुर्तीफार्ती गर्न लाग्नुभयो। उहाँहरूको प्रत्येक कदम, प्रत्येक क्रियाकलापमा म त्रस्त हुन्थेँ। उहाँहरूलाई रोक्न मन लाग्थ्यो हरेक क्रियाकलापमा। त्यसैले मैले तिन चार दिनसम्म के गरेँ। बिहानदेखि नै उहाँहरूलाई घुमाउनु लिएर निस्केँ। मम्मी खाना खाएरै जाउँ भन्नुहुन्थ्यो। समय थोरै छ मम्मी, म भन्थेँ। एक हप्तामा मैले हजुरहरूलाई घुमाउनु पर्ने ठाउँ घुमाइदिन सकिनँ भने मलाई ठुलो अफसोस रहनेछ। उहाँहरू कन्भिन्स देख्नुभयो। अनि थाहा छ, बेलुकी पनि बाहिरै डिनर गराइवरी कोठामा ल्याउँथेँ ताकि रुममा आइपुग्न साथ उहाँहरू एकैचोटि सुत्नुहोस्। सकेसम्म रुममा उहाँहरूको गतिविधिलाई फैलाउन नदिने चाहनामा म निरन्तर लागिरहेँ। त्यत्रो तयारी गर्दा पनि कत्रो डर। तर हिजो मेरो पोल खुल्नु नै रहेछ सायद। सब संयोग, सब घटनाहरू मेरो पोल खुलाउन उद्यत थिए। दिउँसभरि उहाँहरूलाई घुमाइवरी घर ल्याइसकेपछि हामी लगभग सुत्ने तर्खरमा थियौँ। बाबालाई राति सुत्ने बेलामा कफी खानु पर्थ्यो। म किचनमा कफी बनाउन लागेँ। फर्कने दिन भएकाले उहाँहरूले टन्न सपिङ गर्नुभएको थियो। सपिङ अस्ति अस्ति पनि गर्नुभएको थियो। उहाँहरूले सपिङ गर्नुभएका सामान म बेलुकी कोठामा आइसकेर आफ्नै दराजमा थन्काइदिन्थेँ। हिजो मम्मीले रुमबाटै कराएर सोध्नुभयो, दराजको साँचो दियो त नानु, सामान थन्काइदिऊ। मेरो होस् त्यति नै बेला कहाँ गएको हेर त, भनेछु, पलङको ड्रयरमा छ हेर्नुहोस्। मम्मीले पलङको ड्रयरबाट साँचो निकाल्नु भएछ अनि दराज खोल्नु भएछ। मलाई त्यति जेलसम्म पनि होसै भएन। कपमा कफी हाल्दै थिएँ, एकैचोटि झल्यास भए किन मैले सर्लक्क उहाँलाई साँचो दिएँ, किन मम्मी ती सामानमै मै थन्काइदिन्छु भन्न सकिनँ। त्यति नै बेला मेरो शुद्धि कहाँ हराएको? अनि त्यो स्थितिबाट झल्यास बेउजना साथ म कपमा हाल्दै गरेको कफी पनि अपुरो छोडेर डराउँदै कोठामा गएँ। म पुग्दा आमाको हातमा अतीतकी आमाले मलाई भित्राउने बेलामा दिनुभएको तिलहरी थियो।
वर्षौंदेखि थुनेर राखेको सत्य क्षणभरमै आफ्नो सानो गल्तीले गर्दा आफूबाट बाहिरियो। सारा मेहनत पानीमा गयो। यो के हो? मम्मीले तुरुन्तै सोधिहाल्नु भयो। उसै त उहाँहरू आएदेखि डरै डरको माहौलले यसै कमजोर भइसकेकी थिए। त्यो अवस्थामा त झन् कसैले मलाई गुच्चुकमै हान्ने जस्तो फिल भयो। पुकलुकै ठाउँको ठाउँ ढल्छु जस्तै भयो। दिमाग यति हदसम्म गएर निकम्मा हुन्छ भने मैले सोचेकी नै थिइनँ। सायद डरले म भित्रका सारा ऊर्जालाई नष्ट गरिदिएका थिए। केही त बोलौँ, केही त बहाना बनाऊ, केही स्पष्टीकरण त बनाऊ भन्ने सूक्ष्म चेत म भित्र नभएको होइन। तर डरले गर्दा त्यो केही सक्रिय हुन सकेन। म किचनमा जाँदा बाबा बेडमा अडेस लाग्नुभएको थियो। फर्कदा उहाँ पनि जुरुक्क उठिसक्नु भएको थियो। आँखाभरि आश्चर्य र रिसलाई समेत सँगसँगै उठाउँदै लाग्यो, यतिका दिनसम्म मसँगै भएका मम्मी बाबा होइनन् उनीहरू, मेरा सामान्य कोही अरू नै मान्छे उपस्थित छन्। मम्मीको प्रश्नको जवाफ दिनै सकिनँ। बाबाले पनि रातो पिरो आँखा बनाउँदै सोध्नुभयो, कसको हो यो? केही बहाना बनाउन सकेको भए त हुन्थ्यो नि अघि। मेरो होइन, अरू कसैले राखिदिएकी हौ भन्न पनि सकिनँ मैले। त्यसो भनेको भए उहाँहरू सायद पत्याउनु पनि हुन्थ्यो कि। तर पनि मेरा आँखाहरूले मलाई साथ दिन थिए होला। ठिकसँग आँखा पनि जुदाउन सकिरहेको थिएन। आत्मसमर्पणको मुद्रा लिएर र मन दुवैलाई लत्तो छाडेर मौन उभिरहेँ। जहाँ उभिएकी थिएँ ठिङ्ग त्यहीँ। चार पाँचचोटि सोधिसक्नु भएपछि मैले नडाँटी भन्थेँ अतीतसँग भएको बिहाको कुरा। रेड ह्यान्ड पक्रिएको अपराधी पुलिसको अघिल्तिर के भनोस्, सब थोक निथोरेरै भनिदिएँ। भनिसकेपछि किसिमले हलुङ्गी भएँ। कमसेकम ती दिनहरूमा जुन भएको माहौल सिर्जना भएको थियो, म आफ्ना प्रत्येक पल बिताइरहेको थिएँ। कमसेकम त्यो पलमा बितिरहेको मेरो मानसिक विचलनबाट त मैले मुक्ति पाएँ। गलेर फत्रक्क भइसकेकी थिएँ। प्रत्येक क्षण त्रासको गरुङको भारी बोकेर हिँड्दा त्यो बोझ बिसाउने अवसर त मिल्यो। नभए म उसै कमजोर भइसकेकी थिएँ। खानु न पिउनु, सुत्नु न जाग्नु भएकी थिएँ। मुटुको दुखदुखीलाई नर्मल स्थितिमा ल्याउन त सफल भएँ। एउटा बोझबाट मुक्ति पाएकी थिएँ, अर्को बोझलाई मन मस्तिष्कमा थुपारेर हिँड्ने शर्तमा, एउटा अल्पकालीन समस्या निवृत्तिका लागि अर्को दीर्घ समस्याद्वारा संक्रमित हुने साहस गर्दै। समस्या भन्ने चिज यस्तै रहेछन्, खाली ठाउँ देख्नै नहुने। मान्छे कुनै पनि क्षण समस्याहीन भएर हिँडेको हुँदैन। सायद मान्छेको अवचेतन समस्या नपाली बस्नै सक्दैन मान्छे। आखिर विश्वासघात गरेरै छाडी छैन? मद्वारा सत्य अनावरण भइसकेपछि पहिलो प्रतिक्रिया बाबाको यसरी आयो। तैपनि कहाँ अर्काको मुलुकमा आएर यसरी थाहा पाउनु पर्यो मम्मीको अर्धरुञ्ची टिप्पणी। ती वाक्य कमसेकम जुन अवस्थामा उहाँहरूको मुखबाट छुट्यो मुटु नै छिडेर गयो। सयौं सर्पहरूले एकसाथ डसेभन्दा भयानक लाग्यो। उहाँहरूको बोली रहेर छिनको छिनै चिस्सिएँ म। शरीर अरहरो भयो। भन्नलाई शब्द केही थिएनन्। तर्क गर्नुको कुनै तुक नै देखिनँ। मेरी छोरीले मलाई दिएको वचन कति छिटो विश्वासघातमा परिणत गरी। यसो भनिरहँदा बाबाको धोत्रो बोली पनि सियो चाहिँ प्रतीत भयो। तल परे। वास्तवमा मैले विश्वासघात त गरेकी नै थिएँ। विश्वासघातको प्रतिरक्षा केले गर्नु? प्रेमलाई तेर्स्याएर आफूलाई माथि पार्नु? उहाँहरूको अगाडि मेरो प्रेम मेरो कमजोरी बनेर देखा परेको थियो। आफ्नो कमजोरीलाई नै हतियार बनाउन कहाँ सजिलो हुँदो रहेछ र। म निशस्त्र भएँ, पराजित भएँ। एकदम तनावको वातावरणमा हामी तिनैजना निकै बेरसम्म मौन बसिरह्यौँ। सोध्नलाई प्रश्न नभए जस्तो उहाँहरू मुख रहनुभयो। सायद मेरो मौन प्रत्युत्तरको पूर्वाभास भएकाले धेरै प्रश्नका गोलीहरूले मलाई प्रहार गर्न चाहनुभयो। उत्तर केही नभए पनि, तर्कहीन भएको भए पनि म चाहन्थेँ उहाँहरू मलाई केही सोध्नुहोस्, अप्ठ्यारै भए पनि। स्थिति त कुकुलिन्थ्यो। क्षणभरमै हामी बीच बाक्लिएको तनाव त पातलिन्थ्यो। तर मौनताका क्षण झन्झन तन्किरहे। प्रत्येक बिद्धो पल आफ्नो पिठ्यूमा एक एक गर्दै बोझहरू थप्दै जाँदो थियो र म क्रमशः थिचिरहेकी थिएँ ती बोझिल पलहरूद्वारा, उठ्नै नसक्ने गरी, उम्किनै नसक्ने गरी। निशब्द रात बिताइसकेपछि संवादहीनतामै अधिक पल बितिए। बिहान उठेर नुहाउने जागर पनि चलेन। ननुहाइकनै उठेर चिया पकाएँ। कुनै संवाद नसाटिकनै चिया खाइयो। उहाँहरूलाई एयरपोर्ट पुर्याउनु थियो, 10:30 फ्लाइट। खाना आज आफैले जागर चलाएर पकाएँ। कमसेकम छोरीको हातबाट पकाइएको खाना पनि त खानुहोस्। कमसेकम यतिले नै भए पनि त थोरै सन्तोष गर्न मिल्ने ठाउँ राखिदिउँ। यही सोचेर नै खाना बनाउने जागर चलाउन मन लाग्यो। बिहानै टाउको झुम्म गरिराखेको थियो। रातभरि एक झपको पनि सुत्न पाएकी थिइनँ। नबोलिकनै खाना खाने काम पनि सकायौँ। रुमबाट निस्कने बेला भयो। मम्मी र बाबा बिहानभरि सामान मिलाउन व्यस्त हुनुभयो। त्यतिन्जेल लाग्यो गैराती भएको घटना सबका मस्तिष्कबाट विस्मृत भइसक्यो। उहाँहरू एक आपसमा भने बोलिरहनु भएको थियो। म किचनको ढोकाबाट चियाएर हेरिरहेकी थिएँ। एयरपोर्टसम्म जाँदा पनि हामीले नबोलेरै काम चलायौँ। छुट्टिने बेलामा भने बाबाले मात्र हेर्दै भन्नुभयो, काठमाडौँ पुगेर फोन गरौँला, आफ्नो ख्याल राख्नु। मलाई लागेको थियो बाबा त्यति बेला गैरातीकै कुरा लिएर केही भन्न लाग्नु भइरहेछ। तर त्यो विषयमा पुनः दोहोरिएर कतै कहीँ केही कुरा उठेन। कुरा उठेर कतै किनारा लागेको भए हुन्थ्यो भन्ने चाहना मैले राखिरहेकी थिएँ। तर त्यो कुरा कसैले उठाएन। त्यो कुरा मात्र होइन, हामी बिच अरू नै कुरा पनि केही पनि उठेन। उड्नुभयो उहाँहरू हेर्दा हेर्दै मेरो आँखा अघिल्तिरबाट। छोरी भेट्न आएका मम्मी बाबा फर्कने बेलामा उसको विश्वासघातको नमिठो थप्पडसहितको उपहारसहित मेरो पोल्टोमा प्रशस्त ग्लानी र छोप भरिदिँदै। सायको घरबाट दिन बिराएर फोन आउँथ्यो। पहिले नर्वेबाट फर्केपछि उनीहरूको फोनै आउन छोड्यो। ऊ भने बारम्बार फोन गरिरहन्थे। उसको फोनको जवाफमा उनीहरू राम्ररी बोल्न पनि छाडे। ऊ आफैमा हराउन थाली। छायाको तनाव बढ्दो थियो तर उसको तौल घट्दो थियो। दुब्लाएर टाट पल्टी, आँखाको डिलमा डार्क सर्कल बस्न थालेको थियो। खाना खान्न थिए। राति अबेरसम्म अनिदो बस्थी। यो सब देखेर मेरो पनि तनाव बढ्यो। तनाव भन्नु मात्र मानसिक, यो कुनै भाइरसभन्दा कम हुन्छ र संक्रमण हुनु यसको धर्म। बस्न सकिनँ म यो संक्रमणबाट। तैपनि म उसलाई सम्झाउन खोज्थेँ, यो के छाया, म त सँगै छु नि तिमीसित।
मैले अलिकति सम्झाउँदा उछड भरला केही सम्हालिन्थी पनि, तर केही समयपछि ऊ आफ्नै खिन्न मुद्रामा फिर्ता हुन्थी अनि मैले उसलाई फेरि सम्झाउनु पर्थ्यो। मोबाइलको ब्यालेन्स सकिएर रिचार्ज गरे चाहिँ बेला बेलामा दुई चार मोटिभेसनल स्पिच दिनुपर्थ्यो उसको मुड रिचार्ज गर्न। वास्तवमा संसारमा अर्कालाई सल्लाह र सुझाव दिनु जस्तो सजिलो काम केही होइन होला। म यो सजिलो कामको फाइदा यसै बेला उठाइरहेको थिएँ। मलाई पनि काम गर्न गाह्रो हुँदै जान थाल्यो। खालि उसैको ख्याल मात्र आउने, ऊ के गर्दै होली भन्ने कुरा मात्र दिमागमा आइरहने अनि मन अनेकौँ विचारहरूद्वारा गिरफ्तार हुन्थ्यो। विचार त्यो पनि नकारात्मक मात्र डर जस्तो लाग्न थाल्यो। कतिखेर कामबाट छुटेर गए उसलाई भेट्नु जस्तो हुन्थ्यो। कामबाट छुट्न साथ सिधै एक पल पनि ढिलो नगरी म रुममै आउँथेँ। पहिला म कति अल्मलिएर आउने गर्थेँ, साथीभाइहरूको रमाइलोमा कति जान्थेँ। बेला बेलामा फुटबल टुर्नामेन्ट हुन्थ्यो, म कुनै पनि म्याच कुनै पनि टुर्नामेन्ट छुटाउँदिन थिएँ। विकेन्ड पार्टीहरू हत्तपत्त मिस गर्दिन थिएँ। के भएको यो? सब ठिक त थियो, सब सामान्य चलिरहेको थियो। कहाँबाट उसका बाबामा आए? उसका बाबामा आउनुभन्दा पहिलेसम्म बाहर जस्तै थियौँ। उनीहरू गएपछि पतझड भयौँ। उनीहरू आउनुभन्दा पहिले दीपावली जस्तै थियो मन, फर्कदा होली खेलाएर गए। होली काली लाग्दा दुःखहरूको अनगिन्ती छर्राहरूबाट, शरीरभरि मनैभरि छापिएको छ रङ दुःख र पीडाहरूको। अनेक प्रयास गरे पखाल्ने ती कुरूप दागहरू। मृत्यु त थियो आँसुको भण्डार, तर मेटिएन त्यो कुरूप दाग। साँच्ची केले पो मेटिन्छ दुःखको दाग? बाबामाका लागि छोराछोरी र छोराछोरीका लागि बाबामा लक्षिण हुनुपर्ने नि। उनीहरू त अलक्षिणी वायु जस्तै भएर आए र हाम्रा झोलीभरि तुसारो भरिदिएर गए। हामी फुल्न खोजिरहेका एक जोडी फुल दिनानुदिन पत्र पत्र झर्दै गयौँ, हाँगा हाँगा नुहुँदै गयौँ। हेर्दा हेर्दै लत्रक्क मुर्जायौँ। अनेकन नकारात्मक विचारहरूको संक्रमणले कुपोषित भयो हाम्रो मनस्थिति, र कुपोषण क्रमशः फैलिँदो थियो उसको शरीरभरि, मनैभरि, आँखैभरि। साया प्लिज, म भन्थेँ, यसरी हरेस नखाऊ, अलिकति त आशा राख। बाबा बिरामी हुनुहुन्छ अतीत? खुब हुन्छन् बिरामी। मलाई ज्वाक चल्यो यसै कराएँ रिसको जोकमा। त्यो काइते बुढो तिमीलाई इमोसनल ब्ल्याकमेल गर्ने षड्यन्त्र गर्दैछ, बुझौ? खबरदार साया, बुढाका यस्ता किसिमका कुराको जालमा फस्ने होइन त्यहाँ। वास्तवमै यो कुराले मेरो प्रेसर एकाएक बढेको थियो। कसरी पत्याउ बुढोको कुरा? छोरीले आफू अनुकूलको बिहा गरिन भन्दैमा बुढालाई बिरामी भएको नाटक गर्नुपर्ने? के अपराध गरेकी हो उसले? हामी उनीहरूको समाजमा गएर कुनै हालतमा हस्तक्षेप गर्ने थिएनौँ। इज्जत मान प्रतिष्ठा बुढा आफैसँग राखुन्न, किन तोड्न खोज्छन् बारम्बार हाम्रो सम्बन्ध? कस्तो धराप बुढोको मान प्रतिष्ठा, जब एउटा सम्बन्धले तोडिने सम्बन्ध, त्यो पनि नेपालको कानूनले पास गरेको सम्बन्ध। सोच्थे छोराछोरीले कस्तै अपराध गरे पनि आमा बाबुको मनको अदालतमा सजायको कुनै दफा आउँदैन, तर उनीहरूको मनको संकीर्णता र निरङ्कुशताको कुनै हद रहेनछ। साया यहाँ नखाएर नसुतेर फुकिढल भइसकी, खोइ त्यसको प्रभाव उनीहरूलाई, खोइ माया। खालि आफ्नो कथित इज्जत जोगाउन छोरीको आरोग्यताको बलि चढाइरहेछन्। दिन बिते, हप्ता बिते, महिना बिते, तर बितेर सकिएन ती पल जहाँ हामीले बिर्सन थालेका थियौँ हाँस्नलाई। उता दयामान बिरामी भएको नाटकको खबर साया मलाई बेला बेला दिइरहन्थे। म रिस व्यङ्ग्य र उपेक्षाले भरिएको आँसुले प्रतिक्रिया दिन्थे। हाम्रा दिनचर्यामा कुनै सुधार आउन सकेन। ऊ झन्झन प्रताडित हुँदो थिए, म पनि आफ्नो ठाउँमा विदीर्ण हुन्थे। बाहिर फेर निस्कन मन लाग्दैन, काममा जानै छाडे। दुई तीन महिना मात्र भएको थियो होटल ट्रेडिसनमा हाउसकिपिङको काम गर्न थालेको, छाडिदिए। तर त्यहाँ कसरी काम छाड्नुमा मुख्य कारण चाहिँ अर्कै थियो। एउटा ड्रग एडिक्टेड स्पेनिस कस्टमर आएर बस्न थालेको दुई दिन मात्र भएको थियो। त्यस दिन साविक जै म रुम सर्भिसका लागि उसको ढोका डकटकाउन पुगेको थिएँ। बारम्बारको डकटकाइमा पनि उसले ढोका खोलेन। शङ्काले मनलाई आफ्नो नियन्त्रणमा लियो, अरू स्टाफहरूलाई सुनाए, फेरि आएर डकटक गऱ्यौँ, खुलेन ढोका। अन्तमा केही नलागि ढोका फोड्न विवश भयौँ। त्यो स्पेनिस मरिसकेको थियो, सोफामा देब्रेतर्फ ढल्किएको। त्यसका आँखाले ढोकाबाट भित्र छिर्न लाग्दै गरेको हामीलाई नै टुलो टुलो हेरिरहेको थियो, भित्र धसिएका आँखा। ती दिनहरूमा सायाका आँखा पनि भित्र धसिएका थिए। एकछिनलाई ती आँखा सायाकै लागे, मानौ साया मलाई हाम्रो रुममा छिर्ने बेलामा टुलु टुलु हेरिरहेकी थिए। मुटु अचानक आन्द्रातिर झरे जस्तो भयो, हातखुट्टा थरथर काँप्न थाल्यो। फटाफट बिदा मागेर रुमतिर आएँ। बाटैभरि सायाको उधुम माया लागेर आयो। रुन मात्र सकिनँ, चिच्याउन मात्र सकिनँ। कोठामा उसलाई ठिकठाक अवस्थामा नदेखिन्जेल म पनि ठिक ठाउँमा आउन सकिनँ। त्यसपछि त्यहाँ काम गर्ने मन लागेन, अन्त पनि काम खोज्ने पहल गर्न मन लागेन। सायालाई एकैछिन पनि छोड्ने मन लाग्दैन थियो। सायाको हालत जति जति खराब हुँदो थियो उप्रतिको प्रेम झन बढ्दै थियो छुट्टै किसिमले। पहिले पहिले म उसलाई दुःख दिन्थेँ, सताउँथेँ, उसको सल खोज्थेँ, तर पछि उसको आङमा अलिकति धेरै घाम भयो भने पनि त्यो घाम छेक्न मन लाग्थ्यो। एकपटक जाडो महिनामा उसको गर्दनभित्र आइस हालिदिएको थिएँ, तर अब उसको शरीरलाई चिसो हावाले स्पर्श मात्र गरी बर्को ओढाइदिन्थेँ। उसलाई केही हराउन मन लाग्दैन। किचन आफैले जिम्मा लिइसकेको थिएँ, आफूलाई सम्पूर्ण रूपमा उसकै अनुकूल राख्ने प्रयास गर्थेँ। उसको निधारको भ्रिकुटी खुम्चिँदा मन मेरो खुम्चिन्थ्यो। म रहन्जेलसम्म मेरो प्रत्येक मुठी सास उसको काम आओस्, मेरा हरेक पल हरेक प्रहर उसको जीवन स्याहार्न बितोस्, मेरा हरेक रहर हरेक इच्छा हरेक कामना उसैको मुस्कानमा आएर ठोकिन्थे। तर उसको अपरित मुस्कानको मोचन नजाने कहाँ कुन दुलोबाट हुनेछ, या त्यो मुस्कान कतै कुनै अज्ञात शून्यमा बलात्कृत भएर आत्मदाह नगरोस्। हरेक दिनको सुरुवातसँगै मेरो बिहानी निराशाका बादलले प्रकाशहीन बनाइरहन्थ्यो।
साया हाँस्दिन थी, बोल्दिन थी, मन सधैं अशान्त हुन्थ्यो, दिगदार लाग्थ्यो, अनेक सिप लाएर बनाएको खाना खाइदिन्न थी, मुखैमा लगेर कोच्याएर खुवाउनु पर्थ्यो, तैपनि परैबाट हातले रोक्थे। उसको स्याहार सुसारमै आफ्नो धेरै समय बित्न थाल्यो। एक दिन त रिस पनि उठ्यो। मसरूम सुप बनाएको थिएँ, उसको अगाडि बटुका लिएर खुवाउन लागिरहेको थिएँ। ऊ जिद्दी बच्चाहरू जस्तो मुख ट्याप्प गरेर नखाने भन्दै बसिरहे। प्रयास गर्दा पनि खान मानिन। मलाई घोर रिस उठ्यो। एक थप्पड लगाइदिएँ। मेरो थप्पडको कुनै रेस्पोन्स दिएन उसले। खालि ट्वाललाई हेरिरहेर एकछिनमा दुवै आँखाको कापबाट आँसुको एक जोडी धर्सो जारी। मलाई चरम पश्चाताप दिलाउँदै, मेरो कमलो मनलाई छिया छिया बनाउँदै, उसलाई कहाँ दुख्छ, के चल्छ उसको मनभित्र, मलाई केही थाहा थिएन। कतिपटक रुँदै सोधेँ उसलाई, कहाँ दुख्छ साया तिमीलाई, कहाँ पोल्छ, के हुन्छ। तर ऊ मान्छे कम र रोबोट ज्यादा भएकी थिए। केले सञ्चालित छ उसको रोबोट चाहिँ मन मस्तिष्क, म बुझ्दिन थिएँ। के गरौँ, म कहाँ कसलाई गुहारौँ। थुप्रै साथी थिए वरपर, तर पनि एकदमै एक्लो फिल हुन्थ्यो। केही कुरा आफ्नो लाग्दैन, केही कुरा ठिक लाग्दैन, हरेक कुराप्रति वितृष्णा मात्रै छ। मान्छे कसै गरी पनि खुसी छैन। सब दुःखी देख्छु म जस्तै, को होला र खुसी, सबैलाई सोध्न मन लाग्छ। लाग्छ खुसीको कुनै कारखाना नै हुने भए पनि संसारका सब मान्छे त्यहाँ काम गर्न नपाएर दुःखी हुन्थे। चाया त मरिरहेकी नै थिए। लाग्थ्यो प्रत्येक पल म पनि मरिरहेको छु। दिनभरि कोठामै बस्थेँ। घरिघरि साया ढल्किन्थे, निदाउँथे, सायद ल्यापटप खोलेर पुराना फोटो हेर्थेँ। मेरो अगाडि दुईटा साया थिए, एउटी साया जो मेरो ल्यापटपको फोल्डरमा खुसी थिए, अनि अर्की साया जो मेरो आँखै अगाडि दुःखी थिए, प्रताडित थिए, मृत प्राय थिए। फोल्डरकी साया हेरेर एकछिन रमाइलो मान्थेँ, अनि कुनै औषधिको प्रभाव शरीरबाट हटे चाहिँ त्यो बन्द गर्न साथ आँखा अगाडिकी साया देखेर केही बेरमा विचलित हुन्थे। पुराना यादहरूको सहाराले जीवनमा अलिकति रङ गोल्ने प्रयास गर्थे, तर यादहरूले पनि पोल्न थालेका थिए, चहराउन थालेका थिए। साँच्ची यादहरू पनि कति धारिला, दिनका दिन आउँछन् र छाती चिरेर जान्छन्। किरणसँग फोनमा कुरा भइरहन्थ्यो, ऊ मलाई सम्झाइ बुझाइ गर्थ्यो। एक दिन भन्यो, समयले सबलाई भगाउँछ, थकाउँछ, अहिलेको यो थकाइ क्षणिक हो, सब क्षणिक ठिक हुन्छ, मन बलियो बना, जतिसुकै बलियो बनाऊ, चर्किरहन्छ मन, दुःख आफ्नो औकातमा बस्दैन भने। मेरो जीवनमा आएका दुःखहरूले आफ्नो औकात बिर्सिए, आफ्नो धर्मै बिर्सिए। मैले भने, लाग्यो दुःखहरू मेरो जासुसी गरिरहेका थिए। मैले बिताएका सुखका एक एक क्षणको हिसाब गरिरहेका थिए, कुनै दिन एकान्तमा भेटेर ब्याजसहित असुल उपर गर्न। दुःखको धर्म के हो र अतीत, किरणले भन्यो, कि दुःखको धर्म भन्नु नै मान्छेलाई झन् दुःखी बनाइदिनु होइन। खोइ के हो दुःख, के हो खुसी, मलाई नसोध यार। आजकल त खुसीहरू पनि बेला बेला आएर मेरो ढोका ढकटकाउँछन्, अनि उदास अनुहार साथ दुई चार थोपा आँसु बगाएर जान्छन्। उसले छोडिन आफ्नो मन, आफ्नो रवैयालाई निरन्तरता दिन, मैले पनि छाडिन उसलाई सम्झाउन। उसले छोडिन, यसरी सधैँ चल्दैन साया भने, कहीँ न कहीँ त कतै आएर मान्छे स्पष्ट हुनै पर्छ। कहिलेसम्म मर्नु न बाँच्नुहुन्छौ, न तिमी खुसी छौ, न म, न उहाँ तिम्रो बाउआमा, यसले फाइदा कसलाई भन त। धेरै दिनसम्म केही बोलेकी थिइनौ, त्यस दिन बोल्ने आवश्यकता महसुस गरिन्छ भनी, ठिक भन्यो अतीत, यसरी सधैँ चल्दैन, त्यसैले अब एउटा अर्को निर्णय लिनुपर्छ, म काठमाडौँ फिर्न चाहन्छु। क्षणभरका लागि उसको यो कुरा सुनेर म फतक्क भएँ। उसको त्यस किसिमको प्रस्तावलाई मनले सहजै स्वीकार्ने कुरै थिएन। सोधिहालेँ, के गर्छौ त्यहाँ गएर, बाउको इमोसनल ब्ल्याकमेलका अघितिर घुँडा टेक्छौ। हो अतीत, अब त्यही गर्छु, कति सजिलैसित भने कि। अनि म, मैले रुन्चे बोलीमाथि नियन्त्रण गर्ने प्रयास गर्दै भने, म चाहिँ यहाँ एक्लै छौ, मरौँ यहाँ यो बिरानो सहरमा। बडो भावुक हुँदै भने, रुन मात्र सकिरहेको थिइनँ म, तर भित्रभित्रै भक्कानिएको थिएँ। अब योभन्दा बढी भावनात्मक प्रहार भए मलाई सङ्कोच र अप्ठ्यारो हुने छैन पोखिनलाई। उसको पालो आएको थियो अब मलाई सम्झाउने। उसले क्षणभरमै साटिदिए आफ्नो मानसिक स्थिति मसँग, एउटा निर्णयसँग हजारौँ दुःखहरूको शर्त राख्दै। अरू केही देख्दिनँ अतीत यो बाहेक भनी, बाबा मर्नुहुन्छ। अनि म, मैले भने, के लाग्छ तिमीलाई, म चाहिँ जीवित रहन्छु। तिम्रो छाती ठुलो छ अतीत, तिमी मलाई बुझ्छौ। यो संसारमा मलाई सबभन्दा बढी बुझ्ने तिमी नै त हौ, मलाई सबभन्दा धेरै माया गर्ने तिमी नै त हौ। अनि आफूलाई सबभन्दा बढी माया गर्ने मान्छे एउटा हठी र स्वार्थी मान्छेको अहमका लागि बलि चढाउँछ, यो सरासर पाप होइन साया, अन्याय होइन, मैले फेरि सोधेँ। अहिले मलाई पाप धर्म न्याय अन्यायको कुनै चिन्ता छैन अतीत, त्यसको विश्लेषण गर्ने सामर्थ्य पनि छैन। जतितिर जे जे सोचे पनि मनका सारा कुना काप्चा मलाई काठमाडौँ गएर बाबासँग भेट्नका लागि ठेलिरहेछन्। मैले भने, अनि तिम्रो बाबुले जे भने पनि मान्छौ। ढुक्क छु अतीत, म त्यहाँ सुली चढ्न जाँदैछु। मैले पनि यति स्वार्थी बन्नु हुँदैन कि आफ्नो एउटा निर्णयका लागि पिताको प्राणको जिम्मेवारी लिऊ। तिमी कति सोझी साया, तिम्रो बाबामाले जे देखाउँछन् जे बुझाउँछौ त्यही मात्र बुझ्छौ अघि, त्यस्तो होइन अतीत, म त्यही बुझ्न खोज्छु, अर्थक बुझ्न चाहन्न। लाग्दैन हामी धेरै पर पुगिसकेका छौँ, फर्कन सम्भव छैन भन्ने चाहिँ बुझ्दैनौ तिमी, मैले फेरि सोधेँ। एउटा उचाइमा पुगेपछि झर्नु नै पर्दो रहेछ अतीत, जति नै माथि पुगे पनि गुरुत्वाकर्षणले मान्छेलाई तर झारिहाल्दो रहेछ। के खोट थियो र हाम्रो प्रेममा साया, मैले फेरि उसलाई सोधेँ, कि हामी कहिले नफर्कने शून्यमा गएर विलिन हुन सक्दैनथ्यौँ। सक्थ्यौँ होला, तर केही निष्ठुर प्रभावहरू धरतीमै रहेछन्, जान दिएनन् अतीत हामीलाई त्यो शून्यसम्म। हामीले असङ्ख्य सास सँगसँगै फेरेका छौँ, म तिमीसँग बसेर अनगिन्ती सास फेर्न चाहन्छु, चौरी नपरुन्जेलसम्म बाँच्न चाहन्छु साया तिम्रै भएर,
एक दिन बानेश्वर चौक में तिम्रो घर अगाड़ी गुज्रिंदा आंखा भरी डर र टाउका भरी सेता कपाल लिएर टीनेजर चाहिँ हिड्नु पर्ने त्यो भन्दा तिमीले नै भनेकी होइन यस्तो पाए के खोज्नु भनेर यति भनिसकेपछि बोल्ने ताकत नै हरायो मेरो विचार शून्य भए किन साया बेला बेला यस्तो कदम उठाउँछे किन विचलित हुन्छे ऊ घरी घरी मेरो अवस्थालाई निहाल्दै ऊ बोल्दै थिए तर अतीत यसको माने यो होइन हामी बिछोड हुनेछौँ बाचा गरौँ हामी हाम्रो स्थितिलाई लिएर कहिले रुने छैनौँ म तिमीलाई हरेक दिन फोन गर्छु जहाँ गए पनि जुनसुकै अवस्थामा भए पनि तिमी पनि मलाई निरन्तर फोन गर्नु अहिले अलग अलग त कहिले साथसाथै तडपियौँ हामी हाम्रो प्रेममा अब आजबाट प्रण गरौँ हामी जीवनभरका लागि एकअर्काको हुन नसके पनि यो दुःख भन्ने चिजलाई झुक्किएर पनि हाम्रो जीवनमा प्रवेश हुन दिने छैनौँ बाचा गरौँ कुनै पनि दिन हाम्रो नबितोस् जुन दिन हामी फोनमा नबोलेका हौँ सधैँ एक आपसकै समीपमा छौँ भनेर अनुभूति गर्नेछौँ हामी म तिमीलाई मेरो जीवनको हरेक घटना अपडेट गराइरहनेछु तिमी पनि त्यस्तै गर्नु एउटै सहरमा रह्यौ भने लुकीचोरी भेटिरहनेछौ अझ म त भन्छु मिलेसम्म जहाँ भए पनि एकअर्कालाई भेट्ने अवस्था सिर्जना गरिरहौँ बाचा गरौँ हामी सेते फुलुन्जेलसम्म चौरी परुन्जेलसम्म सम्पर्कमा रहिरहौँ कहिल्यै बिर्सने प्रयास नगरौँ समाजले जायज सम्बन्ध रुचाउँदैन भने नाजायज सम्बन्ध नै सहित उसले रुँदै भनी भावावेशमा थिए सायद व्यवहारिकता आदि बिर्सेकी हुँदियो कति सजिलै भन्छौ अघि साया कमन यति भनिसकेपछि उसमा आश्चर्यले कहाँबाट ऊर्जा भरिएको देखियो त्यत्रो दिनदेखिको अल्पहारी उसमा नजाने कहाँबाट यत्रो शक्ति आएको थियो भन्दै थिए के गाह्रो छ र अतीत मनमा नै सङ्कल्प गरौँ न के गाह्रो छ र कति सजिलै भनिदियो उसले मलाई थाहा थियो कुन पीडा लिएर बाँचेको थिएँ भन्ने उसले यस्तो सजाय सुनाई बिसभन्दा पनि बढ्ता पिलाई र त्यसको असरमा रहने भो जीवनभरिको तडपाई मैले जीवनभरि उसलाई गरेको प्रेमको कमाई हाय त्यस बेला उसको आँखामा कैयौँ दिनपछि उज्यालो सोहोरिएको देखेँ कुनै कालकोठरीमा एउटा अज्ञात काप्चाबाट छिरेको प्रकाशको धर्सो महसुस गर्ने अध्ययारोसित विद्रोह गरिरहेको व्यक्ति चाहिँ उसको मुहार आशायुक्त लहरले चलमलाएको देखेँ यो निर्णयले ऊ केही पुलकित भएकी थिए कमसेकम केही त बोली भावहीन मृत प्राय उसको मस्तिष्कमा विचार र चेतना जाग्यो जे जस्तो निर्णय गरेको भए पनि कम्तीमा म प्रतिको प्रेम त जताए त्यति मात्र होइन त्यस दिन उसले खाना पनि राम्रो खाए केही चल्ता पूर्जा देखिए साया अर्धमृत स्थितिबाट बिउँचेकी थिए कति महिनापछि ऊ पुरानो अवस्थितिमा फिर्ता भएकी थिए योभन्दा खुसी योभन्दा आशा म के गरौँ तर उसको निर्णय त्यो निर्णय पनि त सजिलो कहाँ थियो म कुन हालतबाट गुज्रिनेछु ऊ मेरो जीवनमा नभएपछि त्यो म बयान गर्न पनि सक्दिनँ त्यो एक दिन उसै गरी बाहिर फेर भौतारिएर भर्खर रुमभित्र पसेको थिएँ उसको समीपमा पुग्नासाथ मलाई गमलङ्ग अँगालो हाली अनि रुँदै भनी तिमी साँच्चै म भित्र सम्पूर्ण रूपमा प्रविष्ट भएका रहेछौ अतीत तिमीलाई छाडेर एक्लै काठमाडौँ जाने सोच बनाउनु आफूलाई नै टुक्राएर हिँड्नु जस्तो लागिरहेछ म आफैसँग सम्पूर्ण रूपमा अनुपस्थित छु नभए खोइ त मसित सँगसँगै हिँड्ने मेरा खुसी र रहरहरू खोइ त त्यो उत्साह खोइ त्यो म भित्रको चञ्चलता खोइ त्यो चञ्चल साया साक्ये जो कुनै बेला सिडिएसमा भर्ना हुन गएकी थिए खोइ त्यो साया जो कुनै बेला तिम्री प्रेमिका कहलाउँथे खोइ अतीत म कहाँ छु कहाँ खोजु आफैलाई कहाँ हराए म कुन तत्त्वले लुकायो कसरी भयो सब कि यही हो त प्रेम 2.5 वर्षमा नखोजेको प्रेमको परिभाषा आज आएर चिच्चै चिच्चै लाज पचाएर सारा दुनियाँलाई सोध्दै हिँड्न मन लागेको छ अतीत बिना साया अपूर्ण हुन्छे तिमी मसँग अलग छेउ र यसरी एउटै चिजबाट आधा भाग टुक्राएर लैजान खोज्दा कहाँ भेट्छौ त आफूलाई सम्पूर्ण रूपमा मैले भने मेरा कुरा सुनेर उसले आँसु पुस्दै सम्हालिने प्रयास गरे म पनि सम्पूर्ण भरिएको थिएँ रुनु पनि कति एकपटक रोएर जीवनभरिको भाग पुर्याउन पाएँ आज रोएर सकिदिने थिएँ यता धेरै दिनदेखि आँखाहरूले पनि याम फेरेको थियो मानौ रुनु नै यसको धर्म हो कहिलेकाहीँ लाग्थ्यो आँखाहरू हेर्न कम रुन ज्यादा भनेका हुन् उसको अपनत्व छाडेर यो पराई सहरमा सप्तक पराई लाग्थे नभए आफै बिरानो भइसकेको थिएँ कम्तीमा आफ्नै लागि हामी जीवनभर गलत धारणा बनाएर बाँचिरहेका हुन्छौँ आफ्नै महत्त्वको आत्मरतिमा सुन्निएको मान्छेलाई मोटाएँ भनेर फुर्किए चाहिँ अनावश्यक फुर्किन्छौँ आफूलाई सम्पूर्ण रूपमा बिर्सिन आँट्दा ऊ दर्पण बनेर देखा परे मेरो सिङ्गो अस्तित्वलाई प्रत्यावर्तन गराउँदै खिइसकेको थियो रङ्ग उडिसकेको थियो उसको प्रवेशले म टलक्क टल्किएको थिएँ जसरी टल्किन्छ बिहानीको प्रभावमा सुन्दर सगरमाथा मेरो अस्तित्वलाई गोचर गराइदिने तत्त्व मेरो जीवनबाट लुप्त हुँदै थियो म हुनुको आभास दिलाउने कोही मेरो जीवनबाट चुडिएर जाँदै थियो मेरो जीवनभरको पुँजी थिए साय ऊभन्दा माथि गएर के खोजौँ ऊभन्दा बढ्दा के चाहौँ मलाई त केही चाहिन्न मलाई मेरो जवानी नै भार लाग्न थाल्यो छिटो छिटो बितिदियोस् जस्तो लाग्न थाल्यो समय आफूलाई एकैपटक बुढो रूपमा हेर्न मन लाग्यो किन ढिलो बित्छ समय किन ग्रीष्ममा खुल्ला सडकमा हिँडे जस्तो लाग्छ प्रत्येक पल यो के भइरहेको थियो मलाई बतासलाई थप्पड हान्न मन लागिरहेको थियो पानीमा थुकिदिनु जस्तो भएको थियो गुलाबका पत्ताहरू एक एक गर्दै च्यात्दै लात्ताले कुल्चिनु चाहिँ लाग्थ्यो आफ्नै कपाल लुछौँ भइरहेको थियो चिच्याउँदै छातीमा आफ्नै मुटकीले मुटु फुटुन्जेल हिर्काउन मन थियो मिल्ने भए अझ त्योभन्दा बढी अघि बढेर खसाइदिन्थे आकाश जुन र ताराहरू खसाइदिन्थे सूर्य पगालिदिन्थे जम्मै धरती नरहन्थ्यो बाँस न बस्थ्यो बाँसुरी नरहन्थ्यो छाती नरहन्थ्यो चोट नरहन्थ्यो घाउ नरहन्थ्यो दुखाई मलाई दयामानसँग पनि चरम रिस उठ्यो
यसै तुरिस कहाँ पोखौँ भइरहेको थियो। अर्को दिन बाहिर गएको बेला मसलाई फोन गर्ने साहस जुटाएँ। यस्तै साया मसँग टाढा हुने भयाली के को डर भनेर पनि हिम्मत आएको हुँदो हो। फोनमा मार अफकाएँ बुढालाई, तपाईँ जस्तो घटिया मान्छे दया मान्छे संसारमा बत्ती बालेर खोजे पनि भेटिँदैन होला। आफ्नो बिरामीको नाटक देखाएर छोरीलाई इमोसनल ब्ल्याकमेल गर्ने तपाईँ जस्तो तल्लो स्तरको बाउ यो संसारभरि कोही पनि छैन। यहाँ उसको कुन हालत छ तपाईँलाई थाहा छ? महिनौ भइसक्यो केही खाएकी छैन, न राति सुत्छे, थाहा छैन जितेर जानुभयो या हारेर जानुभयो। तपाईँहरू यहाँबाट गइसकेपछि उसलाई मारेरै जानुभयो। ऊ लासबाट अलिकति पनि कम छैन, कसम पनि। भोलि सायालाई केही भइहाल्यो भने म तपाईँलाई पनि छाड्दिनँ। सेम अन यु दयामान, अन्तिम वाक्य सिच्याएर भने। वरपर दुई तिनजना मान्छे थिए, म तेरो फर्की फर्की हेर्दै थिएँ। यति भनिसकेपछि रिस थोरै शान्त भइसकेको थियो। मोबाइल कसिएर समातेको थिएँ, त्यो मोबाइल दयामानको गर्दन भइदिए अझ बेसरी समात्दौँ। दिनैभरि भौतारिन्थेँ। डिसेम्बर सुरु भइसकेको थियो, आकाशबाट हिउँ पर्न थालेको थियो फुसफुस। दिनभरि बलेसी झैँ आफैमा चुइरहन्थेँ, भिजिरहन्थेँ छ्याप्पै। थिएन ओत कतै, भएका केही मान्छे पनि कुद्दै कुद्दै गन्तव्य स्थलतिर दौडिरहेका फेला पर्थे। एक्लै कहिले सिन्चेलाइनतिर जान्थे, कहिले ग्यालगेबर्ग, कहिले कार्ल जोन्स गेटको फुटपाथमा ओभरकोटभित्र हात घुसारेर जाडो खाँदै भौतारिरहेको फेला पर्न सक्थे, कहिले फ्रोगनर पार्कको गेट आसपास चुरोट खाइरहेको फेला पर्न सक्थे। हिउँ पर्नुका साथै बेला बेला हावाहुण्डरी पनि मच्चिरहन्थ्यो। मलाई भने त्यो हावाहुण्डरीदेखि भाग्ने मन पनि हुन्नथ्यो। हावाहुण्डरी बाहिर पनि मच्चिएको थियो, भित्र पनि। फरक यति थियो, बाहिर आवाज थियो, भित्र बर्बाद। साया खाना खान थालेकी थिए, अलिअलि बोल्न थालेकी थिए, किचनको काम पनि सुरु गरिसकेकी थिए। यी चिजहरूलाई प्रगति माने मेरो जीवनमा खुसी हुने ठाउँ पनि प्रशस्त थिए। कहाँ कुन अवस्थाबाट आइपुगेकी थियो यहाँसम्म मलाई थाहा थियो। केही दिन अझ बितेको भए उसलाई हस्पिटलाइज गर्नुपर्ने स्थिति आउँथ्यो। उसले एउटा निर्णय गरेकी थिए, त्यसैले दिएको अल्पकालीन ओखती थियो त्यो। र मलाई यो पनि थाहा थियो, त्यसको प्रभावले ऊभित्रको पीडालाई जीवनभरि किमार्थ थ्याक्न सक्दैन, ऊ पुनः प्रताडित हुन्छ। तर उसलाई भोलि जीवित देख्न आज मर्न दिनुहुन्न, मैले बुझेको यति हो। त्यसैले उसको निर्णयको गुलाम भएँ र म आफ्नै प्रेमको मलाम गएँ। टिकट कहिले ल्याइदिन्छौ अतीत? ऊ काठमाडौँ जाने हतारो देखाउन थाले। उसलाई सम्झाइ बुझाइ गर्न छोडिसकेको थिएँ। टिकटका लागि बुझ्न हिँड्ने भन्दै रुमबाट निस्केँ। टिकट मिल्नु के गाह्रो थियो र बुझिसकेपछि दिनभर एल्भिन अप ग्यालरी एन्ड आर्ट क्याफेमा कफी र चुरोट पिउँदै बिताएँ। चाया बिना बाँच्नुको अभ्यास गर्नु थियो। दिनभरि कोठामै बसेँ। उससँग झन् माया मोह बढ्ला भन्ने पिर, झन् आसक्त भइएला भन्ने भए। त्यसैले दिउँसो सत्तो बाहिर बिताउँथेँ। कतिपटक रुममै हुँदा पनि उसलाई इग्नोर गर्ने सक्दो प्रयास गर्थे। खाटमा सुत्दा करिब दुई फिटको ग्यापमा सुत्न थालेका थियौँ हामी। बाहिर निस्कँदा पनि नसम्झने हजारौँ प्रयास गरेँ। तर म कति मूर्ख, कि कसैलाई नसम्झने हजारौँ प्रयास गर्नु भनेको उसैलाई सम्झनु होइन। कुनै चिजबाट कोही भाग्छ भने उसले त्यही चिजलाई मात्र ध्यानमा राखेको हुन्छ। सायालाई काठमाडौँको लागि प्लेन टिकट ल्याइदिए। तिन दिनपछिको टिकट थियो। गोजीमा टिकट र मनमा अभ्यस्तन्मुख रित्तोपना साथमा कोठामा छिरेँ। साया ओछ्यान मिलाइरहेकी थिए। म रुमभित्र छिर्न साथ ऊ केही हँसिलो मुहार साथ सप्तक छोडेर मेरो छेउमा आई। सायद केही भन्न खोज्दै थिए। उसले केही भनोस्, योभन्दा अगाडि मैले टिकट गोजीबाट झिकेर उसको हातमा थमाइदिएँ। अलिकति हाँस्न खोजेको उसको अनुहार मृत्युशय्यामा छटपटाइरहेको मान्छेले दम तोडे झैँ तुरन्त दम तोड्यो। किनकिन उसका अघिल्तिर उभिएर हाँस्ने मन पनि भएन। टिकट थन्काएर ऊ आफ्नै कामलाई निरन्तरता दिन लागि। म एउटा कुनामा गएर उसको गतिविधि चुपचाप एकटकले हेरिरहेँ। फेरि प्याकिङको माहौल बन्यो। केही महिना अघि म त्यहाँबाट निस्कँदै थिएँ थोरै समयका लागि, यसपालि साया निस्कँदै थिएँ सायद सधैँका लागि। कत्रो फरक! मलाई लाग्यो मैले टिकटसँगै उसलाई प्रशस्त खिन्नता पनि दिएको छु, तर यो खिन्नता उसले आफैले रोजेकी थिए। केही सपिङ गर्नु थियो, जानुभन्दा एक दिन अघि मलिन आवाजमा भने तयार पर। उसलाई भनेर आफू पनि तयार पर्न लागे। सपिङका लागि ओस्लो सिटी सेन्टर र बिपोर्टन गयौँ। आकाशबाट हिउँ झरिरहेको थियो, सडक सबै सेताम्बे थिए, सिरोटले बाटैभरि हानिरह्यो। मलाई न्यास्रो फिल भइरह्यो। पहिले पहिले चाहिँ उसलाई अङ्गालोमा कसेर हिँड्ने मन थियो, तर अब आफ्नो पन्जाबाट उम्किसकेको मान्छेको मोह किन गर्नु। हामी प्रेमको एउटा ठुलो संसारमा खुसी खुसी कैद थियौँ, अब त्यो ढोकाबाट ऊ एक्लै निस्केर उड्दैछ मलाई फगत एक्लै छाडेर। उसले के किने मैले ख्याल गरिनँ। उसले पनि मसँग कुनै सरसल्लाह लिएन, नभए सपिङ जाँदा उसको अनुहारको कान्ति हेर्न लायक हुन्थ्यो। प्रत्येक सामान हेरेपछि मतिर हेर्दै प्रश्न गर्थे, यो कस्तो छ? प्रत्येक सामान हेर्दा किने भन्दा ज्यादा खुसी हुन्थे। मलाई पनि कर लाग्थ्यो खुसी हुन, र खुसीहरू कहिल्यै आफ्नो पोल्टामा लुकाएर राख्दिनथे, छताछुल्ल पोखिदिन्थे। सायाको साथ हुन्जेल मैले कहिल्यै खुसी खोज्दै हिँड्नु परेन, हाँस्नलाई कहिल्यै बहाना खोज्नु परेन, कहिले रुनु परेन, कहिले विचलित हुनु परेन। वास्तवमै साया मेरो जीवनको सह थिए। अब नभएपछि मेरो सह मेरो लक्षिण सारा स्वरार पटार गरेर लैजान्छ। बिल्डिङ लिएर पुगेपछि सायाले मलाई भने, आज अन्तिम दिन सेलिब्रेट गरौँ न अतीत। मलाई फिक्का आँसु उठ्यो, तर त्यसमाथि नियन्त्रण गर्दै भने, बिछोडको सेलिब्रेसन? पुलुकको मात्रै हेरी सायाले। हामी उल्लेवल स्टेडियममा पुगिसकेका थियौँ। त्यहाँबाट भिमोनोपोलेट स्टोरमा छिर्यौँ। हाम्रो बिल्डिङबाट 5 मिनटको मात्र बाटो, जहाँ रक्सी मात्र पाइन्थ्यो, र हामी सधैँ त्यहीँबाट किन्ने गर्थ्यौँ। उसले मर्लिन मोर्नेको एउटा स्याम्पेन किने। रुममा पुगिसकेपछि मर्लिन मोर्नेको बोतलबाट उसले गिलासमा अलिकति स्याम्पेन खनाए, भावुक हेराई, मेरो आँखामा ठोक्काई। त्यस रात उसले मलाई पिलाउनु पिलाए। गिलासको त के थियो र, धेरै त उसले आफ्नै आँखाले पिलाए, नसा उसको आफ्नै आँखाको। त्योभन्दा पनि नसा त मलाई उसको हरेक कुराको लागेको थियो, जीवनभरि नछुट्ने गरी।
राति मातेर टिल्ल टिल्ल भइसकेपछि साया एक्कासी आएर मलाई हग गर्दै रुन थाली। म पनि नरोइकन रहन सकिनँ। धेरै दिन भएको थियो सायालाई छोएकोसम्म रहेनछु। उसको स्पर्शको अनुभूति नै बिर्सिन आँटेछु। उसलाई एयरपोर्टसम्म छोड्न जाने समय आयो। दुईटा झोला र एउटा सुटकेस भरिएका थिए। केही महिना अघि मैले उस्तै पनि यसपालि निक्लिएरै निस्केँ। पढाइ उसको सकिएकै थियो, अब फर्कने कुनै काम पनि थिएन। त्यसैले उसलोबाट बिट मारेर निस्केँ। एयरपोर्टमा सायासँग अन्तिम हक गर्दै गर्दा मलाई लाग्यो उसलाई विदा गरेर गएपछि कोठामा गएर सिलिङमा झुन्डिनेछु, बिस पिएर ढल्नेछु। बाँच्न त मलाई कुनै हालतमा थिएन। सेकेन्ड सेकेन्डमा मरेभन्दा बढ्ता तनाव लिएर किन पो बाँच्नु पर्यो र? साया छुट्टी मबाट, राता राता थिए उसका पनि आँखा। भने धेरै नरो साया, तिम्रो आँखा उसै पनि कुरूप देख्न थालेका छन्। हाँस्ने प्रयास गर्दै उसले आँखाको आँसु पुछी। ऊ गई पुलुक्क पुलुक्क मतिर फर्किँदै, हेर्दै रुँदै अड्की अड्की पर पुगी। म उसलाई हेरिरहन सकिनँ, पछिल्लोतिर फर्किएँ। फेरि घरको याद आयो। मेरा आमा बुबा मसँग भएको भए म आमाको काखमा टाउको राखेर घुक्क घुक्क रुन्थेँ होला। कोही छैन उसलोमा जोसँग बसेर रुन सकौँ। घरमा फोन लगाएँ, आमाले उठाउनु भयो। आमा यति नै भनेर म उहाँ उहाँ रुन थालेँ। के भयो, नरो बाबु त, आमाले सोध्नु भयो। मैले केही भन्नै पाएको थिइनँ। आमा आफै पनि रुन थाल्नु भयो। साया गई आमा, थाम्नै सकिनँ। यो कुरा भनिछाडेँ भन्ने कुनै योजना पनि थिएन। केटाकेटी बेलामा फलानाले मेरो खेलौना खोस्यो भने जस्तै गरी रोएँ, पुरै पिलपिलिएर रोएँ। जति जति बेला जीवनमा ठुलो सङ्कट पर्छ तब आमा चाहिँदो रहेछ, बुबा चाहिँदो रहेछ। थाहा छैन आमा बुबामा के छ, उनीहरूको काखमा कुन जादु छ, के ओखती छ। मान्छे आफसे आफ ठिक भएको महसुस गर्छ। आमाको तिर्सना अझै पुगेको थिएन। फोन राखेर कोठामा आइसकेपछि ढोका थुनेर आमा आमा भन्दै चिच्याएर रोएँ। यसले कम्तीमा पासो लागेर मर्ने विचार चाहिँ मनबाट हरायो। यही होला सायद आमा बाबुको मायाको चमत्कार। काठमाडौँ ल्यान्ड गरेपछि सायाको फोन आयो। म एयरपोर्टबाट आएर जहाँ जसरी ढलेको थिएँ त्यहीँ रहेछु। कामसाम कतै पनि गइनँ। किचनमा पनि छिरेको रहेनछु। मुखमा एक थोपा पानी पनि छिरेको रहेनछ। नुनिला आँसुले दुवै गालाका साइडलाई कटकटाउँदो बनाएको रहेछ। अर्ध बेहोस अवस्थामा एकै ठाउँमा लडिरहेँ, यादमा डुबुल्की मार्दै। केही यादले बन्दुकको नाल अघितिर उभिए जस्तै तर्साउँछन्। केही यादले साउन भदौको आकाश जस्तै बर्साउँछन्। जति गरे पनि जोर नचल्ने, मरेर जान्छ मान्छे, बरु यादहरूले जिउँदै जलाउँछन्। विस्मृतिको पथमा पनि उसको स्मृतिका ठूला खाडल मात्र थिए। एउटै कुरा मात्र गरिरहेको थिएँ, उसलाई मैले याद गर्नुहुन्न। तर मेरा प्रयास कति विफल हुन्थे र ती आफ्नो दुर्बलताको झ्याली पिट्दै मेरा सामुन्ने यसरी प्रतिबिम्बित हुन्थे, मानव म तिनका होइन ऐनाका सामु उभिएको छु। प्रत्येक क्षण साया जस्तै असङ्ख्य अनुहारहरू मेरा अघिल्तिर आएर दीपावली गर्थे। तर अफसोस, त्यो दीपावलीले मलाई खुसी दिँदैन थियो। पोल्थ्यो भत्भती, यस्तो लाग्थ्यो म हर क्षण कुटिरहेको छु, मरणासन्न रगत पक्ष हुने गरी म छटपटाइरहेको हुन्थेँ। अनि आफ्ना पैतालाहरूले पनि मेरो सिङ्गो शरीरको भार थाम्न सक्दैन थिएर म घस्रिरहेको हुन्थेँ। कुनै पल हाँस्न परे डराई डराई हाँस्थेँ, कतै यसले महँगो मूल्य नचुकाओस् भनेर। सधैँ दिगदारी, सधैँ निस्सार जीवन अभिशप्त रह्यो, खोटो कर्मले भरिपूर्ण। सायालाई जीवनभरका लागि आफ्नो बनाउन सकिनँ। अब जीवनमा ईश्वरसित केही याचना गर्ने छैन, मलाई केही चाहिन्न। मेरो यो अभिशप्त अस्तित्व र आइपरेका सम्पूर्ण दुःख यही शरीरको खरानीसँगै मिसिएर जाला। सायाको फोन नआएको भए म जहाँको त्यहीँ लडिरहने रहेछु। रहल पहल होसका साथ कसैले पनि मलाई झकझकाएन, केहीले पनि छोए जस्तो लागेन। कुनै इन्द्रिय पनि सचेत अवस्थामा थिएन। उसको फोन काटिसकेपछि उठेर बाथरूम गएँ, मुख धोएँ। आफ्नै अनुहार पाकेर कुन लागेको फर्सी जस्तो लाग्यो। किचनमा गएर एक कप कफी बनाएर खाएँ। भोक थिएन तर पेट बरारेर एकदमै खोक्रो महसुस भयो। कफी खाइसकेपछि घाँटी घाँटीसम्म उलुक्क भयो। कोठामा बस्न मन भएन, निस्केँ बाहिरतिर कुनै योजना नलिकन। स्याटले हानिरहेर हिउँ टाउकामाथि बर्सिरह्यो। कहाँ पुग्नु थियो र? कोही भेटिएला भन्ने आश थिएन। भेटिए पनि लुक्दो हौ, कसैको अगाडि मुख देखाउन मन थिएन, आँखा जुदाउन मन थिएन, बोल्ने हिम्मत थिएन। एक्लै हुँदा त आवाज पनि बेकामको लाग्ने, चेतनाको औचित्य नै नरहने। घरबाट बुबा आमा फोन गरिरहनुहुन्थ्यो, मलाई सम्हालिन भन्नुहुन्थ्यो। अरू सब थोक सम्हालिन्थ्यो, मन सम्हालिन्नथ्यो। त्यो झन् लथालिङ्ग छरप्रष्ट हुन्थ्यो। अझ यसो भनौँ, सम्हाल्न मन पनि थिएन। वास्तवमा मलाई अब ठिकठाक अवस्थामा फर्किन मन पनि थिएन। थाहा छैन यो स्तरको निष्प्रियता के को द्योतक हो। आफै जटिल बन्दै गइरहेको थिएँ, कमसेकम आफ्नै लागि। वर्षौँ ननुहाउने जोगीको कपालको लट्टा जस्तै जेलिँदै गइरहेको थिएँ आफैमा। कहिलेकाहीँ लाग्थ्यो ठुलो भूकम्प आइदिए हुन्थ्यो, कम्तीमा सायाको ध्यानबाट मस्तिष्क मोडिन्थ्यो होला। मनको चोट शरीरमा सरे पनि हुने, खप्नै नसक्ने स्थितिमा पुगेको थियो मनको चोट। कहाँबाट हो, शरीरलाई पीडा दिने मन भयो, दिमाग शरीरमा लगोस् मनमा होइन। यस्तै के गरौँ के गरौँ भयो, शरीरलाई कसरी पीडा दिउँ? भित्तामा टाउकोले हानौँ कि छातीमा मुड्की बजाउँ? आफैलाई अगुल्टाले पोलाउँ कि ब्लेडले चिरौँ? के गरौँ? काठमाडौँबाट बोकेर ल्याएका एस्प्रिनका चक्की खाली पेटमा खान लागे, त्यो पनि एकचोटिमा पाँच छवटा चक्की। खानाको नाममा केही खाएन, पानी बाहेक। घरिघरि कफी खान्थे, एसिडिटी बढ्न थाल्यो। म चाहन्थेँ मेरो आन्द्रा भत्भती पोलोस्, अल्सर नै भए पनि होस्, बस दिमाग त्यो जलनमा केन्द्रित होस्, त्यो दुखाइमा आएर थुप्रियोस् र म मेरो प्रयासमा सफल हुँदै पनि थिएँ, सायालाई बिर्सँदो थिएँ। साया काठमाडौँ पुगेको पाँच दिनपछि मलाई फोन गरे। त्यो पाँच दिनसम्म कुनै सम्पर्क हुन सकिरहेको थिएन, न मैले उसलाई फोन गरेँ, न उसले गर्ने आवश्यकता महसुस गरेँ। साया केटिएम कलिङ आफ्नो मोबाइलमा यस्तो देखाउन साथै खै किन हो मन अन्यलग्रस्त विचारको उहापुहमा निर्लिप्त हुन पुग्यो।
अलिकति रोमाञ्चकता, अलिकति भय, अलिकति विस्मात, अलिकति कुतूहल, खै कस्ता कस्ता भाव सबै एकैसाथ आए। मनको एउटा सानो कुनाले भन्यो, किन गरेकी होला फोन, नगरेकी भए हुन्थ्यो, बेकार मेरो घाउ बल्झाउन खोज्छे। अर्को मन सब कुरा बिर्सेर फुर्किरहेको थियो, आहा सायाको फोन भन्दै, सायद ऊ नर्वे फिर्ता आउँछ होली भन्दै फुर्किरहेको थियो। फोन उठाउन साथ उसले मलाई मेरो नाउँ लिएर पुकारी, अतीत। उसको बानी नै थियो, फोन गर्दा ऊ हाई हेलो केही नभनी सिधै मेरो नाउँ लिएर बोलाउँथे, मलाई आत्मीय फिल गराउँथे। उसको आवाज सुन्दा मात्र पनि यति शीतल भयो मनमा, कुरै नगरौँ। के छ साया, सोधेँ। ठिक छ, एउटा कुरा भन्छु मान्छौ? के अप्ठ्यारोमा पार्न लागि फेरि? मनमा शङ्काका लहर सलबराउन लागे। बेला बेलामा अप्ठ्यारो पारे कि नै हो? के कुरा, शङ्कास्पद आवाजमा सोधेँ। एकपटक काठमाडौँ आउँछौ? के का लागि आउनु साया? मेरो भित्री इच्छा हो यो अतीत, प्लिज एकपटक आऊ। पोस्लो काठमाडौँको दूरी थाहा छ तिमीलाई? मैले सोधेँ। थाहा छ अतीत, उसले भने। तिमी चारवटा ओस्लो पारी भए पनि मेरो यही आग्रह छ, यसपालि प्लिज अतीत। म झसङ्ग भएँ, सोधिहालेँ, सबै ठिक छ साया? मनमा चिसो पस्यो, कतै केही अनिष्ट नहोस्। सबै ठिक छ अतीत, उसले भने। एकपटक आऊ, बाँकी कुरा यहीँ गरौँला, सकेसम्म आज भोलिमै निस्किहाल। मलाई झन् डर लाग्यो, म आत्तिन थालेँ। त्यसो त सायाको चल्ता पुर्जा आवाज सुनिसकेपछि डराउनु पर्ने त्यस्तो केही थिएन, तर पनि उसको यस्तो किसिमको ढिपीले मनलाई झन अशान्त बनायो। निकैचोटि सोधिसक्दा पनि उसले सब कुरा ठिकठाक नै भएको बताएर बातैपछि मलाई आउन आग्रह गरिरहे। उसले धेरै कर्काप गरेपछि आउँछु भने फ्लाइट पर्सिपटल निश्चित गरेँ। त्यतिन्जेलसम्म खाली पेटमा एस्प्रिन खान मन लागेन, अलिकति अन्न मुखमा हालेँ। कम्तीमा काठमाडौँ पुग्ने शक्ति त चाहियो, उसै पनि एस्प्रिन सकिने अवस्थामा पुगिसकेको थियो। काठमाडौँबाट फर्कने बेलामा किनेर ल्याउनु पर्ला भन्ने सोच बनाएँ। पर्सिपल्टमा काठमाडौँ पुगेँ। एयरपोर्टमा लिन साया आई, एक्लै हरियो कलरको कुर्थामा ठिङ्ग उभिएर मात्र हेरिरहेकी थिए। उसलाई देखेर भावुक भएँ। यो एयरपोर्ट भन्ने ठाउँ पनि अजीब छ, जहिले पनि रुवाउँछ, मात्र साया पनि इमोसनल भएर मात्र हेरिरहेकी थिए। किन बोलाएकी साया, त्यहीँनिर सोध्न मन थियो, तर पुग्दा नपुग्दै के सोध्नु भनेर सोध्न मन लागेन। बोल्ने मुड पनि थिएन, रिङ्गटा लागिरहेको थियो। रातभरि पेट पोलेर निदाउन पनि पाएको थिएन, रातैभरि झोक्राइरहेँ। हिँड जाउँ, उसले मेरो हात समाउँदै भने। कहाँ, मैले सोधेँ। मेरो घर, उसले भने। प्रश्नै प्रश्नका भावले उसलाई हेर्नसम्म हेरेँ। मेरो आँखाको भाव बुझेर पनि उसले उत्तर दिने कुनै आवश्यकता महसुस गरिनँ। म उसको निरुत्तर भाव भङ्गीसँगै उसकै पछि लागिरहेँ। गाडी आफैले ड्राइभ गरेर ल्याएकी रहेछ। अगाडिको सिटमा बसेँ। निकै बेरसम्म दुवै चुपचाप चुपचाप, म आधाउधी बिरामी जस्तो मान्छे, एस्प्रिनले भित्रभित्रै डढाएर शिथिल भइसकेको थिएँ। उभिँदा पनि खुट्टा थरथर काँप्ने, मुखमा अन्न राम्ररी नपरेको पनि थुप्रै भइसकेको थियो। तिनकुनी लिएर पुगेपछि उसले सोधी, खाना खाना छाड्यो? म झस्किएँ, निदाउन आँटेको रहेछु। सटकटमा जवाफ दिएँ, खान्छु त। खुब, उसले भने। अनुहार हेरिया छ ऐनामा? ओठमा क्वालिटी परेको छ, आँखाभित्र गाडिएर खोज्नुपर्ने बेला भएछ। त्यसपछि भने केही सम्वाद भएन। गाडी एकैचोटि उसको घरमा पार्क भयो। म उसको पछि लागेँ, बिस्तारै वाकवाकी लागिरहेको थियो। केही अगाडि बढिसकेपछि ऊ एकछिन टक्क अडिँदै मतिर हेरी, भन्न लागि, आऊ न। हातै समातुलाई चाहिँ गरेर ऊ मेरो नजिक आई र मलाई यसो समाते चाहिँ गरेर अगाडि तानी। त्यस्तो जाडोमा पनि मलाई गर्मी भइरहेको थियो, बाथरुम जान पाए मजाले वाकिदिन्थे। साया, भित्र छिर्दा छिर्दै मलाई बाथरुम नगई भएन, भनिहालेँ, मलाई बाथरुम जानु पर्यो। उसले मलाई बाथरुमतर्फ इसारा गर्दै जान भने। बाथरुम छिर्नासाथ मैले उलुक्क भमिट गरेँ। चुकुल लगाउने धैर्य पनि भएनछ, अमिलो गयो। सायाले विचार गरिरहेकी रहेछ। भित्रै छिरेर मेरो टाउको थिचिदिन लागि। कनी कनी दुई तिन पटक गरेपछि अनुहार अलिकति उज्यालियो, फ्रेस भएँ। लेमन टी खान्छौ, बनाइदिउँ, उसले प्रश्न गरी। मैले खान्छुको भावमा टाउको हल्लाएँ। घरमा कोही छैन, सोधौँला भन्ने लागेको थियो, तर अगाडि साया थिएन। वास्तवमा म त्यहाँ किन थिएँ, मलाई त्यो पनि थाहा थिएन। सबै कुरा सोध्नु थियो, फुर्सद पनि थिएन। केही बेरमा साया किचनबाट आई, हातमा दुई कप लेमन टी लिएर। घरमा कोही छैन, मैले सोधेँ। हुनुहुन्छ, उसले भने। बाबा माथि बेडरुममा हुनुहुन्छ, आराम गरिरहनु भएको छ। मम्मी पनि माथि बाबासँगै हुनुहुन्छ। के भएको बाबालाई? दोस्रो प्रश्न। हार्ट अट्याक भएको थियो, बेड रेस्टमा हुनुहुन्छ। कहिले? यो पनि सोध्नु नै थियो, म ओस्लोमा हुँदा नै। चियाको कप टेबलमा राखेँ। मलाई मेरो अर्को प्रश्नको उत्तर पनि पाए चाहिँ लाग्यो। म ओस्लोदेखि सायाको बाउलाई हेर्न आएको रहेछु सायद। यो सोचिरहेका होलाउ तिमीलाई मैले किन बोलाएको। उसले पनि चियाको कप टेबलमा राख्दै भने। मैले होको भावमा टाउको हल्लाएँ। बाबाले नै भेट्न खोज्नुभयो तिमीलाई, नजर भुइँतिर लैजाँदै भने। हिँडमाथि ऊ उठी, मलाई पनि उठ्ने दबाब दिँदै मास्तिर जान मलाई आफ्नो पछि लगाई। म उसको पछि पछि लागेँ। कोठामा दयामान खाटमा ब्ल्याङ्केट ओढेर ढल्किरहेका थिए। सायाकी आमा छेउमा सोफामा पल्टिरहेकी थिइन्। मलाई देख्न साथ दुवैजना जरेकजुरुक गर्न लागे। आँखा जुत्ने बित्तिकै दुवैलाई पालैले नमस्ते गरे। सायाकी आमाले आफ्नो अघिल्तिरको सोफा देखाउँदै बस्न भनिन्। म निसङ्कोच बसेँ। धनगढीबाट पहिलोपल्ट दयामानलाई भेट्न आउँदाको स्थितिमा चाहिँ सोफा भाँचिएला कि भनेर सतर्क भई बस्न आएन, निकै हिम्मत पलाएछ। आखिरमा उसै पनि सायालाई मैले गुमाइसकेँ भनेर आँट आएको हुँदो। बसिसकेपछि दयामान सुतिरहेको सिरानी उनकी श्रीमतीले अलिकति ठडाइदिइन्। दयामान झन मजाले अडेस लागे। एकपल्ट मुसुक्क हाँसे, यसो भनौँ हाँस्ने प्रयास गरे, तर खुलेर हाँस्न सफल भएनन्। दारी बढेर लामा लामा भएका रहेछन्, निकै शिथिल देखिन्थे उनी। एकछिनसम्म दायाँ बायाँ हेरे,
केही बोल्न खोजिरहेका थिए सायद सुरु गर्न जानेनन् सबै कुरा थाहा पाए निकै बेरपछि दयामान निकै गलेको आवाजमा भन्न लागे धनगढीमा बिहा पनि भइसकेको रहेछ पोस्लोमा सँगै बस्ने कुरा पनि सबै थाहा भयो सायाको सिमन्टो लगाएर सोफामा बसिरहेकी थिए सायाकी आमा पनि लगभग आफ्नै छोरीकै पोजिसनमा थिइन् बुढा भन्दै गए यति सबै कुरा भइसकेपछि हामीले त्यस्तो धेरै आपत्ति गर्ने ठाउँ पनि छैन अब यहाँको सोसाइटी हाम्रो नातो नालो सबैसँग विद्रोह गर्ने खालको हिम्मत त मसँग छैन सायासँग पनि बुझेँ बाहिरतिरै सेटल हुने भने त्यसो हुँदा ठिकै होला आखिर हामी हाम्रा सन्तानका दुश्मन होइन बुढाले पानी खान खोजे सायाकी आमाले थर्मसबाट बुढालाई पानी सारेर दिए गिलासबाट बाफ उडिरहेको थियो बुढाले तीनचोटि सुरूप पारेपछि भन्न थाले बिहाको विधि चाहिँ पुरा भएको भए राम्रो हुन्थ्यो यहाँ त सम्भव छैन अब यस्तो अवस्थामा हामी फेरि उता आउन सम्भव भएन एउटा मन्दिरमा गएर कम्तीमा आवश्यक विधि चाहिँ पुर्याउनु भयो भने हामीलाई शान्ति मिल्ने थियो म बुढाका कुरा चुपचाप सुनिरहेको थिएँ प्रतिक्रिया के दिने केही सुझिरहेको थिएन बुढाले तीनचोटि सुरूप पारेपछि भन्न लाग्यो म बुढाका कुरा चुपचाप सुनिरहेको थिएँ बुढा भन्न थाले यो जातवाद वास्तवमै भन्ने हो भने हामी पनि यसको पक्षमा होइनौँ तर सोसाइटीमा सबले मान्छन् खासमा भित्रभित्रै पनि कसैलाई मन पर्दैन अर्कोले के भन्ला भन्ने मात्र हो सबैलाई अरूको घरमा कसैले इन्टरकास्ट गरेको चाल पाए खिस्सी गर्ने हुन् आफ्नो घरमा भए रुने कराउने हुन् सब सिस्टम नै यसै गरी चलिरहेका छ म मुस्कुराउने प्रयत्न गर्दै बुढालाई रेस्पोन्स दिइरहेको थिएँ के बोल्ने पटक्कै आएन बुढाका कुराले रोमाञ्चित भने निश्चय पनि भएको थिए गुमाइसकेकी साया फिर्ता पाउँदै थिए मन त्यसै पुलकित भएर आएको थियो बढी उत्साह भएर होला शरीर काँप्न लाग्यो शरीरभरि काँडा उम्रन लागे सायातिर अनुहार लगे ऊ भने गम्भीर नै थिए सायद उसलाई थाहा भइसकेको हुँदो आफ्नो भागको रोमाञ्चकता उसले पहिल्यै अनुभव गरेर सिद्धाइसकेकी हुन्थ्यो एउटा काम चाहिँ गर्न अनुरोध गर्छु मिल्छ भने मात्र भन्नुहोला बुढाले मलाई के हराउन लागेको नि खाटमा एकपल्ट सिरानी मिलाउँदै भने हजुर मैले पनि सोफामा आफ्नो जिउ मिलाउँदै भने एकचोटि मिल्छ भने तपाईँको बुबाबामासँग भेट गराइदिनु होला हामी अभिभावकहरूले पनि एक आपसमा चिनिन जरुरी छ मैले हुन्छ भने बुढाका भन्ने कुरा सकिए मलाई सायाले आफ्नो रुममा लिएर गई बुढाबुढीकै आदेश अनुसार मन फेरि सम्हालिन सक्नुको भएर आयो उसको कोठामा पुग्नासाथ पाखुरामा समातेर उसलाई एक टकले हेरे ऊ पनि आँखाबाट आँसु तप्प तप्प चुहाउन थाले निकै बेरसम्म हामी अँगालोमा रोइरह्यौँ तर त्यो अवस्थामा त्यसरी रुनु संसारको सबभन्दा उत्कृष्ट रुवाई हुँदो आँसु मानौ शरीरको कोष कोषबाट फुटेर आँखासम्म आइरहेको थियो हजारौँ आँसुमा नआएको मजा त्यो रुवाईमा थियो यस्तो रुवाई रुन पाइन्छ भने म हजारौँ खुसीको हत्या गर्न सक्थेँ ऊ मेरो छातीमा लपक्कै टाँसिएकी थिए उसको तातो आँसु बगेर मेरो छातीलाई भिजायो त्यसरी भिज्नु पनि मजा आयो साया मसँग टाँसिएर रोइरहेकी थिए पहिलोपल्ट मलाई उसलाई रोक्न मन लागेन पहिलोपल्ट मलाई लागेन म उसको आँसु पुछिदिउँ उसले अन्तिम पटक आँसु पुस्दै भने अति तिमीलाई थाहा छ संसारमा सबभन्दा भाग्यमानी मै हुँ जस्तो लाग्छ म यसकारण भाग्यमानी छु म त्यो व्यक्तिलाई प्रेम गरिरहेको छु जसले संसारमा सबैभन्दा धेरै प्रेम मलाई गर्छ रुन पुगिसकेपछि म जिस्किने मुडमा पुगेँ त्यसै क्रममा मैले उसलाई भने के कारणले बुढाको दिमाग ठिक ठाउँमा आएछ त साया माइन्ड योर ल्याङ्ग्वेज है मिस्टर सायाले चुरियाउँला मतिर ठाडो देखाउँदै भने उसलाई थाहा थियो म जिस्किरहेको छु उसले पनि जिस्किने शैलीमा भने ठिक छ मैले थप फन्नी हुन खोज्दै भने हाम्रा आदरणीय पूजनीय प्रिय स्नेही ससुराज्यूमाथि यत्रो परिवर्तन आउनुको रहस्य के रहेछ त म्याडम ऊ मुसुक मुस्काई अनि भने त्यो त मलाई पनि थाहा छैन तर बाबा अस्ति मसँग रुनुभयो म पनि खुब रोएँ गोएका आँसु उनकी बुढाका प्याच फुत्किहाले मुखबाट उसले सिरियसली आँखा तरी म मेरो बाबालाई चिन्दिन र तिमीले त्यसो भनिराख्नुपर्छ आँखा तर्दै भने उसले सरी कान्छमाथि टोपाले बेलुकी बुबालाई फोन गरेर अर्को दिन आमालाई पनि लिएर आउन आग्रह गरे त्यसै दिन फर्किने गरी बुबा मान्नुभयो साया र म गएर रिसिभ गरेर ल्यायौँ उहाँहरूलाई औपचारिक कुरा बाहेक केही भएन परिचयको आदान प्रदान जस्तो मात्र भयो बुहारूसँग समय पनि धेरै थिएन बेलुकी साया र म नै गएर उहाँहरूलाई विदा गऱ्यौँ दुई दिन ससुराली घर बसेपछि हामी ओस्लो फेऱ्यौँ सायाका आमा बाबाको कुरा मान्नलाई केही साथीहरू भेला पारेर विधिपूर्वक बिहा पनि गऱ्यौँ र बुढाबुढीलाई भिडियो पनि पठाइदियौँ र यसरी साया मेरी सामाजिक पत्नी बनी ऊ फेरि दुलै भई उसको सिउँदोमा फेरि सिन्दुर हालियो गलामा फेरि पोते लगाइयो ऊ फेरि विवाहित भई ऊ फेरि साया साक्य शर्मा भई ऊ फेरि मेरी भई दयामान साक्यले काठमाडौँ बोलाएर कुनै किसिमको झेरी गरेनन् भनिन्छ मुखमा नहालुन्जेल खाएँ भन्नु हुँदैन अब खाएँ भन्न सकिने स्थिति आइसकेको थियो दुवै घर हाम्रो बिहामा सन्तुष्ट भएको थियो योभन्दा खुसीको कुरा के हुन् मैले फेसबुकमा लेखिदिएँ अतीत शर्मा इज म्यारिड टु साया साक्य फिलिङ ह्याप्पी सायाले पनि रिलेसनसिप स्टाटस चेन्ज गरे निच्च दाँत देखाएको स्माइली सहित अनि दुबईले आफ्नो प्रोफाइल पिक्चर पनि चेन्ज गर्यो र यसरी सक्यो उनीहरूको प्रेम कथा अतीत आउँदा सुरुमा एक्लै आएको थियो ऊ एक्लै आएको देखेर मैले सोधिहालेँ साया खोइ ऊ पनि तपाईँसँग भेट गर्न हिजोदेखि उत्साही थिए अतीतले भन्यो काममा गएकी छे तपाईँलाई भेट्न मन छ भन्दै थिए अहिले यहाँ आउँदिनँ खिन्न हुँदै सोधेँ तपाईँलाई टाइम दिइसकेको हुनाले म चाहिँ टाइममै आएको उसले भन्यो नभए सँगसँगै आउनेवाला थियौँ ऊ आउँदै होली यति भनिसकेर उसले एक फेर मोबाइल झिकेर डायल गर्यो उसले आधा घन्टामा आउने बताए हामीले एक एक कप कफी र एक एक कप हट लेमन पनि खान भ्यायौँ चुरोटलाई पनि हामीले कफी र हट लेमनको कम्पनीबाट छुटाएनौँ आधा घन्टामा साया पनि आई
साया पहिले भन्दा अलिकति दुब्लाएर होला, अलिक अग्ली देखिए। ऊ मलाई देख्न साथ परेबाट आफ्ना सेता दाँत देखाउँदै आई। बस्दै गर्दा उसलाई जिस्काएँ, के हो जिरो फिगर बनाउने लहर चल्यो कि के हो तिमीलाई? खुब उसको यस्तो उत्तर आयो, अब अर्कोचोटि भेट्नुभयो भने मोटाएर ढोइ बनेको देख्नु होला। किन त्यस्तो, केही स्पेसल छ र? प्रेग्नेन्ट छे अतिथ्य मेरो कानमा सुटुक्क भन्यो। एक फेर हाँस्यौँ। सायले अलिक ठुलो स्वरले मतिर हेर्दै भनी, हामीले तपाईँलाई बिहामा कति खोज्यौँ, किन त्यस्तो लापता? मैले आफू लापता हुनुको जवाफ दिएँ। त्यसपछि मात्र उनीहरूले आफ्नो कथाको थालनी गरे। मेरो नै हट थियो सायाका सामान्य मात्र सबै कुरा सुन्ने, त्यसो भए मात्र कथा सम्पूर्ण एकतर्फी हुने छैन। यसको अर्को प्रमुख कारण के पनि थियो भने दुवैजनासँग बसेर सुन्नुको मजा नै अर्कै थियो। करिब दुई घन्टाको बसाइपछि हामीले छुट्टिनुपर्ने आवश्यकता बन्यो। निस्कँदै गर्दा सायाले मलाई जिस्क्याउने हेतुले भने, अनि राइटर साहेब हाम्रो लभ स्टोरी त जम्मै सुन्नुभयो, यहाँको लभ स्टोरी चाहिँ कहिले सुन्न पाइन्छ? अतीत पनि मुसुक्क हाँस्यो। धेरैका प्रेम कथा सुन्दा सुन्दा अभ्यस्त भइसकेको म आफ्नो प्रेम कथा सुनाउने हैसियत राख्न सक्दिनँ थिएँ। म प्रेममा थिइनँ। प्रेम गर्नु र प्रेमका कुरा लेख्नु फरक फरक अनुभव रहेछन्। साँच्चैकै घिउ खानु र घिउ खाएको हात सुँग्नु जस्तै। जवाफमा केही भन्नु थियो, मैले भने सुनाउला नि कुनै दिन, सम्भवतः अर्को पटक भेट हुँदा। पक्का है त, सायाले भने। अन्तिम पटक हक गऱ्यौँ। हेर्दा हेर्दै उनीहरू मेरो आँखाबाट ओझेल भइसकेका थिए। धेरैका प्रेम कथा सुनियो, केहीका लेखियो, सबै आफ्ना प्रेम कथालाई खतरा भन्छन्। अर्को पटक उनीहरूलाई सुनाउन सायाको 11 श्रृङ्खला लामो वाचन 227 पृष्ठमा आएर अब पूरा भएको छ। अब पालो यसका लेखक सुबिन भट्टराईसँग कुराकानी गर्ने। हामी आजको कार्यक्रममा सायाका लेखकसँग अब कुराकानी अगाडि बढाउँछौँ। सुबिनजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धेरै धेरै धन्यवाद। हाम्रो 11 श्रृङ्खला लगाएर सायाको वाचन पूरा भइसक्दा तपाईँले पक्कै पनि सुन्नुभयो होला भन्ने मलाई लाग्छ। केही श्रृङ्खलाहरू सुन्न भ्याउनु भयो होला? मैले अधिकांश श्रृङ्खलाहरू सुने र त्यही सायाको वाचन सुनेरै आनन्दको निन्द्रा पनि पऱ्यो भनौँ। शुक्रबार शुक्रबार रमाइलो लाग्यो मलाई। सायाको लेखिसक्नको लागि तपाईँलाई कति समय लागेको थियो? मलाई 3 महिना पुरा लाग्यो। मलाई हजुर 3 महिना चाहिँ मैले पुरा भनौँ न फुल टाइम नै जस्तो लेखेँ। दिनभरि जस्तो बसेर अफिस टाइम बनाएर 10-4 बनाएर बिचबिचमा अब एकछिन ब्रेक गऱ्यो होइन, जस्तो अफिसमा काम गरेँ त्यस्तै गरेर शनिबार चाहिँ छुट्टी राखेँ आफैलाई। त्यो हिसाबमा 3 महिना लगाएर लेखिसकेँ। अनि अब लेख्छु भन्ने बित्तिकै दिमागमा भर भर फुर्थ्यो? जस्तो एउटा प्लट चाहिँ बनाइन्छ, के लेख्ने भन्ने चिजमा चाहिँ अगाडि नै हामी क्लियर हुन्छौँ। त्यो क्लियर भइसके पछाडि कुन च्याप्टरमा कति शब्द खर्च गर्ने त्यो एउटा प्लान बन्छ। त्यो प्लान बनिसके पछाडि हामी त्यो भनौँ न आज म के लेखिरहेको छु होइन, जस्तो भोलि के लेख्ने भन्ने चिज अब बेलुका सुत्ने बेलामा बिहान उठ्ने बेलामा अथवा यता घुम्दा डुल्दा त्यो बनिरहेको हुन्छ दिमागमा बिस्तारै बिस्तारै, त्यही चिजलाई अलिक पोख्दै जाने हो र चाहिँ किताब तयार हुने हो। समर लभ लेखिरहँदाखेरि म पछि साया पनि लेख्नुपर्छ भन्ने रै ठाउँ छोड्नु भएको थियो कि? मैले ठाउँ छोडेकै होइन, मैले समर लभ एउटा कम्प्लिट किताब भनेर लेखेको। त्यो किताबको इन्डिङ चाहिँ अब मैले पढेका लभ स्टोरीहरूमा प्रायः के ह्याप्पी इन्डिङ हुन्छ कि ट्राजिक इन्डिङ हुन्छ, मलाई दुवै इन्डिङ गर्न मन लागेन। समर लभ न ह्याप्पी थियो न ट्राजिक, काइन्ड अफ ट्राजिक चाहिँ थियो तर ह्याप्पी त भन्नै मिलेन होइन। तर मैले चाहिँ ओपन इन्डिङ भनेर राख्न खोजेको थिएँ। त्यो ओपन इन्डिङ नै अब पाठकहरूलाई कौतूहल त्यसले चाहिँ बढिदियो, त्यसले गर्दा नै पाठकहरूले चाहिँ यसको भाग दुई निकाल्नुपर्छ भन्ने आग्रह गर्नुभयो र मैले सायासम्मको यात्रा तयार गर्नु पऱ्यो। समरलभभन्दा अगाडि फर्किँदा तपाईँको कथा कि पात्र भन्ने कथा सङ्ग्रह पनि छ। त्यति बेला लेख्दैदेखिबाट म यस्तो यस्तो बनाउन सक्छु, म यहाँसम्म पुग्छु भन्ने भिजन लिएर सुरु गर्नुभएको थियो? थिएन थिएन, यत्रो भिजन त कहाँ लिन सक्नु। यो जुन ठाउँमा आइपुगेँ त्यो ठाउँको बारेमा कल्पना पनि म गर्न सक्ने अवस्था त्यो बेलामा थिएन। त्यो बेलामा खालि एउटा किताब चाहिँ मैले निकाल्नुपर्छ, एउटा चाहिँ ननिकाली त म मर्दिनँ भन्ने लागेको थियो र एउटा कथाकी पात्र कथा सङ्ग्रह मैले निकालेँ। त्यो निकालिसके पछाडि त्यसको रेस्पोन्सले गर्दाखेरि नेपालमा एउटा युथहरूलाई राम्रो लाग्ने खालको अथवा युथहरूलाई एट्र्याक्ट गर्ने खालको किताबको खाँचो छ भन्ने मलाई पर्यो। त्यसको आधारमा मलाई चाहिँ समर लभ भन्ने किताबको थिम आयो र मैले लेखेँ र मैले सोचेँ भन्दा पनि धेरै त्यसले त्यो चाहिँ किताबले काम गर्यो। विक्रम सम्बत 2020 नेपालको साहित्य अथवा अझ विशेष आख्यान उपन्यासका पाटाहरू चाहिँ छर्लङ्ग हुँदै एकदमै एउटा धार बनाएर आएका थिए। 2050-60 दशकमा आइसकेपछि फेरि यो हाम्रो धार अलिकति फरक बाटोबाट हिँडेको थियो, त्यसभन्दा पनि भिन्न धारमा तपाईँले लेख्नुभएको छ,
यसरी धार स्वाट्टै परिवर्तन गर्दाखेरि पनि तपाईले फ्यान फ्लो चाहिँ पाउनु भएको छ, तपाईलाई डर लागेन? मलाई डर लागेन। मलाई डर किन लागेन भने मैले चाहिँ नि त्यो किताबबाट त ठुलो आशा राखेर अथवा चाहिँ नि यसले त ठुलो देश देशमा यो देशमा चाहिँ नि सबैले पढ्छन् यत्रो ठुलो हिट हुन्छ भन्ने चिज त्यो राखेको भए चाहिँ त्यसले अप्ठ्यारो हुन्थ्यो, किनभने मान्छेलाई चाहिँ नि धेरै आशा गर्दाखेरि र नपाउँदाखेरि चाहिँ त्यसले चाहिँ एकदम दुःख दिन्छ, मान्छेलाई पीडा हुन्छ। मैले त्यत्रो धेरै आशा राखेँ, तर मैले समर लभ लेखिरहँदाखेरि मलाई के चाहिँ लागेको थियो भने यो किताबले एउटा तहल्का चाहिँ मचाउँछ, एक किसिमले एउटा हुइम चाहिँ लिएर आउँछ, देशमा चाहिँ नि अलिक पढ्ने मान्छेहरू चाहिँ बढ्छन्, किताबलाई एप्रिसिएसन एकदम मिल्छ भन्ने चाहिँ मलाई लागेको थियो। तर लेभल त्यसको कतिसम्म जान्छ भन्ने चाहिँ मैले जस्तो अहिले गएँ नि त्यो हिसाबको चाहिँ मैले कल्पना कहिले पनि गरिनँ। फ्यान फ्लो राम्रो भइदियो होइन? हजुर, फ्यान फ्लो राम्रो भयो, तर तपाईँले भने जस्तै पठन संस्कृति पनि विकास भयो, त्यति हुँदाहुँदै पनि यो आम मूलबाट हुन्छ नि साहित्यको, त्योभन्दा बाहिर गयो भन्नेहरू पनि छन्। त्यसमा बाहिर जाँदाखेरि मूलबाटोलाई छोडेको महसुस चाहिँ तपाईँलाई भएको छ कि छैन? ओहो, मैले छोडेँ मूलबाटो, म त गोरेटोतिर पो लागेँ अथवा अर्को बाटोतिर लागेँ जस्तो महसुस भएको छ कि छैन? मैले नयाँ बाटो बनाएँ भन्ने चाहिँ मलाई लाग्छ, र त्यसमा मलाई अलिकति पनि पछुतो पनि छैन। अलि मलाई मैले किन त्यो अरू नै पुरानै बाटोमा म जान सकिनँ भन्ने मलाई लागेन। मलाई जहिले पनि एउटा कुराले आकर्षित गरिरह्यो, पछिल्लो समयमा साहित्यकार अमर नेपानीले एउटा भनाइ उहाँले भन्नुभएको छ, पहिलोचोटि साइकल बनाउने वैज्ञानिक हुन्छ, दोस्रोचोटि साइकल बनाउने मिस्त्री हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई यो कुराले एकदम छोएको थियो, पुरानो कुरा नै रिपिट गर्ने हो भने त मिस्त्री भइन्छ, आफ्नो बाटो आफैले बनाउनुपर्छ, केही नयाँ चिज गर्नुपर्छ वैज्ञानिक हुने हो भने, धेरै ठुलो एप्रिसिएसन पाउने हो भने, मान्छेहरूलाई चाहिँ नि धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ नि आकर्षित गर्ने हो भने र सफल हुने हो भने यो चिज चाहिँ गर्नु पर्थ्यो, र मैले गरेकोमा अहिले एकदम मलाई खुसी पनि छु। म खुसी पनि छु किन यस अर्थमा भने धेरै पाठकहरू अहिले लेखक भएका छन् र उहाँहरूले चाहिँ यो मेरो बाटो भनौँ न मैले कोरेको बाटोमा म पनि तपाईँ जस्तै लेखक हुन चाहन्छु, म पनि यसरी लेख्न चाहन्छु, मलाई सल्लाह दिनु सुझाव दिनुहोस् भनेर उहाँहरू आउनुहुन्छ भने त्यो बाटोमा अरू पनि आउन खोज्दै हुनुहुन्छ र उहाँहरूलाई मैले एकदम हृदयदेखि स्वागत पनि गरिरहेको छु। प्रशंसा त अब धेरै नै छ, मैले आफैले पनि मेरो फेसबुक पेजहरूमा पनि तपाईँको प्रशंसा गरेर आइरहेको छ। आलोचना तपाईँलाई कस्ता कस्ता आएका छन्? आलोचना प्रशंसा दुइटै बटुलेको लेखकको तपाईँ? मैले प्रशंसा पनि एकदमै धेरै प्रशंसा पनि पाएको छु प्रशंसामा, आलोचनामा आलोचना पनि एकदम निकृष्ट पनि पाएको छु, व्यक्तिगत लान्छना चरित्र हत्यासम्म पनि पुगेको छ आलोचनाको स्तर भने, म आलोचनाहरूलाई चाहिँ सस्तो आलोचना छ भने त म त्यसलाई एकदम गम्भीर रूपमा लिन्छु, मैले त्यो सुधार्नुपर्ने रहेछ है यहाँनिर म अगाडि बढ्नको लागि यसो नगरी हुँदैन भन्ने लाग्छ। तर कतिपय आलोचनाहरू चाहिँ व्यक्तिगत एकदम रिस साध्नको लागि अथवा चाहिँ मेरो सफलतासँग चाहिँ ईर्ष्या गर्नेहरू त्यो खालको आलोचक पनि मैले देखाएको छु, उनीहरूको कुरालाई चाहिँ म एकदम सामान्य रूपमा व्यवस्था गरिदिन्छु। तपाईँलाई अब आलोचनाको प्रसङ्ग उठ्दाखेरि मैले यहाँ सुबिनजी आउँदै हुनुहुन्छ भनेर फेसबुकमा स्ट्याटस राख्ने बित्तिकै धेरै कमेन्टहरू छन्, प्रशंसा आलोचना दुवै छन्। फेरि यसमा पनि पहिलो आलोचना नै परेछ नीरज दाहालको, पुस्तकको स्तर किन खस्किएको, सेलिब्रिटी भएपछि त झन् बढ्नुपर्ने होइन र समर लभ भन्दा साया र साया भन्दा मनसुन भनेर तपाईँलाई आरोप लाउनु भएको छ। निरजजी भन्नुभयो होइन नाम? निरजजी यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले चाहिँ किसिमको धारणा आफ्नो चाहिँ विचार चाहिँ व्यक्त गर्नुभयो। अब के हुन्छ भने हेर्नुहोस् होइन, मैले चारवटा किताब लेखेको छु, चारवटा किताबका अलग अलग पाठकहरू छन्, कसैलाई कथाकी पात्र मनपर्छ, कसैलाई समरलभ मनपर्छ, कसैलाई साया त कसैलाई मनसुन। अहिले भनेपछि अब धेरै किताबको सङ्ख्या बढ्दै जाँदाखेरि पाठकहरू पनि कुन किताब मनपर्ने भन्ने चिज चाहिँ एउटा हुँदो रहेछ। जस्तो अब धेरैलाई चाहिँ समरलभ पनि मनपर्छ किनभने त्यो एउटा त्यसले मानक बन्यो मेरो करियरमा भने, सायाका पाठकहरू छुट्टै छन्, आलोचना गर्ने पाठकहरू पनि छुट्टै छन्, मनसुनका प्रशंसकहरू पनि छन्, मनसुनका आलोचकहरू पनि छन्। अब यहाँलाई चाहिँ अब त्यो माथिबाट तल खस्किँदै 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 गएको जस्तो पनि लागेछ। अर्को एउटा ह्युमन साइकोलोजी मैले बुझेसम्म हामीलाई प्रायः पुराना कुराहरू नै बढी मनपर्छन्, पुराना अतीतमा हामीलाई रम्न मनपर्छ, हामीलाई चाहिँ पुरानो यो ठाउँ यो बेलामा सन् 1980 यस्तो थियो भन्दाखेरि त्यसले आनन्द दिन्छ, 2015 हामीलाई मन पर्दैन, 16 मन पर्दैन, भनेपछि हामी बढी पुराना अतीतमा बढी रमाउन खोज्ने हिसाबमा त्यो भइरहेको हुन्छ। मलाई लाग्छ अर्को पुस्तक आइसकेपछि यहाँलाई मनसुन पक्कै पनि मन पर्नेछ, जसरी मनसुन आएपछि धेरै पाठकहरूलाई साया अहिले मन पर्न थालेको छ।
धन्यवाद। मैले तपाईँको यी प्रश्नहरूलाई यहाँ पाठकका प्रश्न अथवा श्रोताका प्रश्नसँगै मलाई आफ्नो प्रश्न पनि जोड्न मन लाग्यो। तपाईँले युरोपको यति राम्रोसँग व्याख्या गर्नुभएको छ, जानुभएको थियो आफै? म समर लभ लेख्नुभन्दा अगाडि अथवा साया लेख्नुभन्दा अगाडि युरोपमा गएको थिइनँ, पछि गएँ। अनि साया लेख्नुभन्दा पछाडि पुग्नुभएको? पछाडि पुगेँ म। तर सायामा त यस्तोसँग लेख्नु भएको छ कि तपाईँले पुगेको जस्तो, त्यो अनुभव कसरी लिनुभयो? त्यो चाहिँ त्यसलाई पनि एउटा रिसर्च भन्न सकिन्छ होइन, जस्तो कि बाहिर त अहिले साथीहरू धेरै हुन्छन्, प्लस हामी अहिले इन्टरनेटको सुविधा छ, युट्युब भिडियो हेर्छौँ हामी, विकिपिडिया, गुगल आदि इत्यादि सबै चिजहरूबाट र साथीहरूसँग सँगको निरन्तर सम्पर्कबाट यी चिजहरू सम्भव भएको हो। ए, तपाईँ नपुगिकन? नपुगिकन, हजुर। अर्को मलाई सोध्नमा लागेको कुरा, जस्तो हामी सिनेमामा हेर्दा पनि हिरोले डिसिम डिसिम मारेपछि हामीलाई स्वाद लाग्छ, आफैले मारे जस्तो लाग्छ र हामी मनोरञ्जन गरेर मजाले तिन घन्टा बिताउँछौँ। उपन्यासमा पनि पाठकले पनि त्यसै गरी आफूलाई प्रतिस्थापन गर्छ कुनै पात्रमाथि भने, लेखकले पनि प्रतिस्थापन गरेपछि मात्रै राम्रोसँग लेख्न सक्छ कि जस्तो मलाई लाग्छ। तपाईँले भनौँ न समर लभ र सायाको कुरा गर्दा तपाईँले आफूलाई कुन पात्रको रूपमा त्यहाँ प्रतिस्थापित गर्नुभयो? समर लभ र सायामा म अधिकांश रूपमा अतित शर्मा बनेर लेखेको छु मैले। मेरो व्यक्तित्व पनि अतित शर्मासँग धेरै मिल्छ जस्तो लाग्छ। धेरै ठाउँमा म भ्रमण गर्दाखेरि पाठकहरूले भन्नुहुन्छ त्यो कथामा पढेको अतित शर्मा ठ्याक्कै तपाईँ जस्तै लाग्यो मलाई, त्यो भन्नुहुन्छ। किनभने त्यो म भनेर मैले लेखा हुन्छ प्रथम पुरुषमा, उहाँहरूले चाहिँ लेखक भनेर बुझ्नुहुन्छ, सायद त्यो भएर पनि होला उहाँलाई। तर स्वभाव जस्तो अन्तर्मुखी हुने स्वभाव अनि त्यो प्रेमप्रतिको आसक्ति त्यो टाइपको चाहिँ व्यक्तित्व ममा धेरै छ जस्तो लाग्छ। र मलाई लाग्छ त्यो अतित शर्मा भन्ने पात्रमा मैले धेरै न्याय गरेको छु। अनि लेखक पात्र नि? लेखक पात्र त एउटा काल्पनिक पात्रको रूपमा, अब आफू पनि लेखक भएको हुनाले त्यो लेखक बनाइदिनु, छिन्मा त्यो लेखक हुनलाई त्यो मेरो अहिलेको करियर बाटो सजिलो भयो होइन, तर अतित शर्मा हुनलाई चाहिँ त्यो करियरलाई पर राखेर एउटा सुबिन भट्टराई मात्रै बनेर सोच्दाखेरि म अतित शर्मा हुन सक्छु जस्तो लाग्छ। समर लभ र साया पढिसकेपछि मैले अनुभव गरेको, अब ठ्याक्कै कुन शब्दमा भन्नुभयो त म भन्न सक्दिनँ, तर समर लभ भन्दा पछि लेखिएको सायामा चाहिँ तपाईँले भोकाबुलरी नै आफूमा ग्रोथ गरे जस्तरी एकदम बढी शब्दहरू त्यहाँ नभएका र अलिकति ट्रेन्डभन्दा बाहिरका मिठा हुने गरी शब्दहरू प्रयोग गर्नुभएको देखेँ मैले। मलाई त्यस्तो लागेको मात्रै हो कि साँच्चीकै नै बढी अध्ययन गर्नुभएको? अध्ययन त गरेको केही पनि होइन, किनभने समर लभ र सायाको दूरी त्यति धेरै छैन। समर लभ निस्केको डेढ वर्षमा साया निस्किन भ्यायो, त्यो डेढ वर्ष पनि पुरै छ महिना मात्रै चुपलाएर बस्यो, छ महिनापछि लेख्न सुरु गरिहाल्यो। यो भोकाबुलरी, त्यो फ्लो, त्यो राइटिङको यहाँले कुरा गरौँ, त्यो राइटिङ मसँग अलरेडी छ, पहिल्यैदेखि छ मसँग। म भनौँ, म प्लस टू पढ्दैदेखि अथवा एसएलसी दिएदेखि नै त्यो मेरो त्यो स्तरको भाषा थियो मसँग। मैले खालि अहिले किताबहरूमा समर लभमा होस् मनसुनमा होस् अलिक प्रयोग म गर्दिनँ, त्यो स्तरसम्म म अलिक पुगिहाल्दिनँ। किन भन्दाखेरि त्यो स्तरले सबै पाठकलाई तान्न सकिँदैन, पाठकहरूलाई सिम्पल कुराहरूले नै बढी छुन्छ। म अहिले मनसुनमा पनि, अब भनौँ न, मैले के अनुभव छ, जस्तो मैले मनसुन लेखेँ, लेख्दाखेरि पहिलो ड्राफ्ट एकदमै भारी किताब बनिदियो, त्यो यति फिलोसफिकल बनिदियो, यति त्यो मान्छेहरूको मनोविज्ञानमा बढी खेल्यो, बढी लामा लामा वाक्यहरू भए, एकदम हार्ड शब्दहरू भए, भोकाबुलरी एकदम भयो। त्यसलाई मैले तिनचोटि चारचोटि लिएर सिम्प्लिफाई गरेँ। भन्नुको माने मलाई चाहिँ नि त्यो अलिक गम्भीरभन्दा पनि अलिक सरल तरिकाले लेख्न मनपर्छ, किनभने त्यसले धेरैभन्दा धेरै पाठकहरूलाई कनेक्ट गर्न सकिन्छ जस्तो लाग्छ। म फेरि फेसबुकतर्फै तपाईँलाई आएको प्रश्नमा लाग्छु। समर लभ र सायाको पुस्तक म किन्न चाहन्छु तर कसरी, प्लिज बताइदिनुहुन्थ्यो कि भन्नुभएको छ? यो त ठाउँ खुलाउनु भएको छ, एकदम ठाउँ खुलाउनु भएन, एकदम सजिलो क्वेसन सोध्नुभयो। नेपालका जुनसुकै पुस्तक पसलमा जानुहोस्, यहाँले समर लभ साया पाउन सक्नुहुन्छ। यदि अब यहाँ नेपालमा हुनुहुन्न, बाहिर विदेशमा हुनुहुन्छ भने, नेपालमा कोही साथीभाइ हुनुहुन्छ भने उहाँहरूलाई मगाउन लाउनुहोस्, किनेर पठाउन लाउनुहोस्, त्यही नै मुख्य उपाय हो। अब धेरै विकटमा हुनुहुन्छ भने कुनै पुस्तक पसलेलाई फेरि मगाउन लाउनुहोस् अलिकति सुगम ठाउँबाट, यो बाहेक अरू त विकल्प पनि छैन। यहाँ अब मैले मनसुन पढेको छैन तर मनसुनका प्रश्नहरू पनि आएका छन् यहाँ। पहिला त एउटा गुनासो सुनाइदिनु साई भनेर सुनाइदिनु के रे लेख्नु भएको छ नवीन नेपालले, जति सुबिन दाईले मन जित्नुभयो त्यति मन मनसुनले जितेन, मेरो गुनासो सुनाइदिनु भन्नुभएको छ। नवीनजी यहाँलाई धेरै धन्यवाद। मनसुन अब के हुन्छ भने, किताब यति धेरै चारवटा पाँचवटा किताब आइसक्यो, यति धेरै पाठकहरू भइसक्नुभयो,
अब यहाँलाई मैले छुन सकिन, म क्षमा माग्न चाहन्छु, अर्को किताबमा म पक्कै पनि मिहिनेत गर्नेछु। सँगै यसलाई यसलाई नै जोड्ने पूरक प्रश्न नितु विकाको छ, मनसुनको दोस्रो भाग पनि लेख्नु भए हुन्थ्यो नि, प्लिज प्लिज यो क्वेशन नै सोधिदिनुहोस् न। यहाँलाई पनि धेरै धन्यवाद। मनसुनको दोस्रो भाग लेखिँदैन, यहाँले कथामा अलिकति ट्रेजेडी आयो भने अर्को त्योमा लगेर जबरजस्ती मिलाउनु पर्छ भन्ने छैन, किनभने प्रेम सधैँ सुखमा मात्रै पनि अन्त्य हुँदैन, प्रेम दुःखमा पनि अन्त्य हुन्छ। हामीले नै समाजमा देखेका छौँ कति पात्रहरू, कति व्यक्तिहरू जसले जसको प्रेम चाहिँ एकदम अप्ठ्यारो ठाउँमा गएर अन्त्य भएको छ। मैले किताबको सुरुमै पनि भनेको छु नि, यहाँले त्यो पढ्नुभयो भने थाहा हुन्छ, कसैका प्रेम कहानी फुल्छन् कुनाकन्दरा, कसैका प्रेम कहानी रहन्छन् आधा अधुरा। यहाँले बुझ्नुभयो होला यो कथाको आशय। धन्यवाद यहाँलाई। अब फेरि समर लभपछि साया लेखेर पनि होला तपाईँलाई चाहिँ सिक्वेल लेख्ने राइटरको रूपमा पनि चिन्न थाल्नु भएछ पब्लिकले भन्ने मैले मेरो बुझाइरह्यो यहाँ आएको कमेन्टहरू देख्दाखेरि। पक्कै पनि मलाई पनि के लाग्छ भने मैले दुइटा, अब जस्तो समर लभ एउटा ओपन एन्डिङको किताब थियो, तर मनसुन ओपन एन्डिङ छैन। म यहाँले यसलाई के स्पष्ट गराउँ भने मनसुन ट्रेजेडीमा बितेको छ, समर लभ अलिकति खुलदुलीमय उसमा बितेको थियो भने मनसुनको कथा त सकिसक्यो। अब पाठकहरूले के चाहिरहनु भएको छ भने त्यहाँ फेरि अब त्यो मनसुन भन्ने पात्रका अर्को आयाम मैले केलाइदिएर अनि लास्टमा गएर त्यो सुभान भन्ने पात्रसँग मिलाइदिउँ, पाठकहरूको यो आशय चाहिँ रहेको छ। अब यो त सधैँभरि सम्भव हुँदैन, किनभने सिक्वलमा यता लिमिटेसन्सहरू हुन्छ र किताब त्यति सुन्दर नहुन पनि सक्छ जस्तो लाग्छ मलाई। यी सामान्य कुरा सबैले तपाईँलाई धेरै पत्रकारले सोद्धा हुन्, पत्रिकाहरूमा रेडियो टिममा आइसकेको होला, मलाई अलिकति फरक खालको प्रश्न हुन्छ कि जस्तो लाग्यो यो सोद्धाखेरि। मनसुन लेखिसक्दा अथवा आइसक्दा त तपाईँ एउटा एउटा लेखक लेखनमा एउटा एउटा नाम लिइसक्नु भएको थियो, तर समर लभ आउँदाखेरि यद्यपि त्यो अगाडिको कथा सङ्ग्रह आइसके पनि त्यति पपुलर भइसक्नु भएको थिएन, त्यो बेलामा समर लभ लेखिसकेपछि तपाईँले फर्स्टमा लिएर गएर कसलाई सुनाउनु भयो समर लभ, प्रतिक्रिया कस्तो पाउनुभयो? प्रकाशकलाई सुनाउनु भयो कि आफ्नो वरपरको कसलाई सुनाउनु भयो? प्रकाशक माझमा धेरै पछि पुग्यो त्यो किताब, प्रकाशकमा पुग्नुभन्दा अगाडि त्यो किताब मेरै भाइहरू नै थिए, होइन साथीभाइहरू थिए, उनीहरूलाई नै मैले सुनाएँ। जस्तो मैले नर्वेको प्रसङ्गहरू जो मित्रबाट मैले लिएको थिएँ, भनौँ न नर्वेको ठाउँको बारेमा मैले जसरी लेख्न सफल भएँ, त्यो चाहिँ नर्वेमै बस्ने मेरा मित्रहरू थिए, उनीहरूले गर्दाखेरि सम्भव भएको थियो। अभियसली पाण्डुलिपि चाहिँ उनीहरूलाई पढाउन एकदम जरुरी थियो, उनीहरूलाई पढाएँ, अनि भाइहरू थिए उनीहरूलाई पढाएँ र एकदमै राम्रो राम्रो रेस्पोन्स आयो, रातभरि निन्द्र लागेन भन्ने टाइपको नै कमेन्ट उहाँहरूले साथीहरूले भाइहरूले गरे, त्यो चिज चाहिँ एकदम उत्साहजनक थियो। त्यसपछि तपाईँ प्रकाशकमा प्रकाशकमा गयो, प्रकाशकमा गइएको कथा अर्कै छ फेरि, र प्रकाशकले पनि पढेर राति 11-12 बजी मलाई एसएमएस गर्नुभएको थियो, यो किताब चाहिँ एकदम पढेर सिध्याएँ मैले, राम्रो लाग्यो भन्ने टाइपको मेसेज उहाँले गर्नुभयो। एकदम हतपत किताबहरू एक्सेप्ट नगर्ने प्रकाशकले किताब मेरो पहिलो किताबै पढेर एकदम दोस्रो किताब भनौँ न पढेर एकदम एप्रिसिएट गर्नुभयो, त्यो चिज आफैमा एउटा उत्साहजनक अवस्था। त्यसपछि तपाईँलाई अनि कस्तो भयो? त्यसपछि एकदम जोस आयो मलाई, एकदम त्यो चाहिँ मलाई लागेको थियो, के लागेको थियो भने यो किताबले म्याक्सिममको मन जित्छ, मन नजित्नेलाई त अब जतिसुकै जे जे लेखे पनि कसैको त मन जित्नै सकिँदैन, कसैको मनै त्यति कठोर हुन्छ होइन, तर म्याक्सिममको मन जित्छ भन्नेमा चाहिँ म विश्वस्त थिएँ। अब आजभोलि लेख्दाखेरि चाहिँ तपाईँ के सोचेर लेख्नुहुन्छ? आजभोलि चाहिँ अलिकति अब के रहेछ भने नि, पाठकहरू धेरै भएपछि अलिकति प्रेसर हुँदो रहेछ। त्यति बेला मेरा पाठकहरू नै, समर लभ लेख्ने बेला मेरा पाठकहरू खासै थिएनन्, कथाकी पात्रमा कति नै पाठक थिएर होइन, तर एकदम निर्बन्ध भएर लेखियो। अब चाहिँ के हुन्छ भने मेरो त अब लाखको संख्यामा पाठकहरू हुनुहुन्छ, लाखौँको संख्यामा, भने मेरो पाठकहरूलाई यस्तो चिज मनपर्छ है, मेरो पाठकहरूलाई यस्तो चिज मन पर्दैन है भनेर म एकदम सेलेक्टिभ राइटिङमा लागेको छु अहिले। कृष्ण आचार्यले तपाईँलाई सोध्नु भएको छ, यो सोध्नु कि यति मिठो शब्द कसरी सोच्नुहुन्छ? अब कृष्णजीलाई धेरै धेरै धन्यवाद होइन, यहाँले चाहिँ मेरो लेखाइलाई एकदम मिठो भनिदिनु भयो, यो चाहिँ नेचुरली आएको चिज हो जस्तो लाग्छ मलाई। मैले त्यति धेरै मिहिनेत गरेर साहित्यको अध्ययन गरेर साहित्यको ब्याकग्राउन्डबाट आएको मान्छे पनि हुने, म साइन्स पढेको साइन्सको विद्यार्थी, मैले साहित्य पढ्नै पाइनँ कहिले पनि मेरो युनिभर्सिटी लेभलसम्म हुँदाखेरि, अलिअलि चाहिँ बाल्यकालमा छिटफुट किताबहरू बाहेक, यो चाहिँ निरन्तर अध्ययन हुनुपर्छ, मिहिनेत गर्नुपर्छ आफूले, कतिपय अवस्थामा लकले पनि काम गर्छ, तपाईँले घुम्नुपर्छ, मान्छे चिन्नुपर्छ, समाज चिन्नुपर्छ, यो चिजहरूले तपाईँले तपाईँभित्रको लेखकलाई निखार्छ। अब यो धेरैको जिज्ञासा पनि होला, बिरानो सरोज नामबाट सोध्नु भएको छ, आजभोलि कता व्यस्त हुनुहुन्छ, अब नयाँ पुस्तक कहिलेसम्म पढ्न पाउँछौँ भनेर लेख्नु भएको छ? अहिले त यो मनसुनकै अब स्याहार सुसार गरिरहेको छु, अहिले 2 महिना भयो होइन,
यसलाई नै अलिकति प्रवर्धन गर्नेतिर लागिरहेको छु, नयाँ कथा पनि सोचिरहेको छु साइडमा, तर अनेक कथाहरू दिमागमा आउँछन् जान्छन्, मलाई आफैले पहिला टच गर्नु पऱ्यो, छुनु पऱ्यो, मलाई जबसम्म कुनै कथाले मलाई छुँदैन त्यो कथा म लेखी लेख्दिनँ। यहाँहरूसँग पनि सम्पूर्ण पाठकहरूलाई म यो यहाँबाट अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग पनि केही कथाहरू छन् भने कृपया मसँग सम्पर्क राख्न सक्नुहुन्छ, मलाई छोयो भने म यहाँको कथाहरू पनि किन नलेखौँ त। प्रेमकै हो अब लेख्ने, प्रेम त हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने पाठकहरूको अपेक्षा अघि पनि मैले भनेँ नि, मेरा पाठकहरूलाई के मनपर्छ र के मन पर्दैन त्यो रुचि चाहिँ मैले पहिले ल्याएर त्यसै अनुसारले काम गर्नुपर्ने हुनसक्छ। प्रेम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आगामी किताबमा, कम्तीमा अब आउने किताबमा चाहिँ। हुन त मलाई प्रायः इफ क्वेसन सोध्न मन लाग्दैन, तर आज सोधौँ सोधौँ लाग्यो सुबिनजी, तपाईँ फुल टाइम लेखक हो, यो नभएको भए के हुनुहुन्थ्यो अथवा समर लभ हिट नभए के गर्नुहुन्थ्यो? यो नभएको भए म एउटा इन्भाइरोमेन्टल साइन्समा मास्टर्स डिग्री गरेको विद्यार्थी थिएँ, म सायद नेपालमा त मैले अनगिन्ती ठाउँहरूमा आवेदन दिँदा पनि मलाई इन्टरभ्यूको लायक पनि सम्झेन धेरै सङ्घ संस्थाहरूले, म कतै कुनै अरू नै देशमा चाहिँ म सेटल्ड भइसकेका हुन्थेँ होला जस्तो लाग्छ। तपाईँको घरको परिवार तपाईँले यो पेसा रोजेर सन्तुष्ट हुनुहुन्छ त बुवा आमा? बुवा आमाहरूको हकमा चाहिँ एकदम टाइम लाग्ने रहेछ, अहिले राम्रो भइरहेछ भनौँ न, पहिला चाहिँ लेखेर पनि हुन्छ भन्ने टाइपको कुराहरू आउँथे, उहाँहरूले चाहिँ नि एक दुई वर्ष अगाडिसम्म पनि लोकसेवा लडे हुन्थ्यो, फलान ठाउँमा चाहिँ फर्म भरे हुन्थ्यो भन्ने चाहिँ गर्नुहुन्थ्यो भने अहिले मलाई लाग्छ उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ, अहिले उहाँहरूले त्यो किसिमको कुराहरू मसँग गर्नुहुन्न, तर भविष्यमा चाहिँ अब रिटायर भएर पेन्सन आउने कुराहरू पनि चाहिँ त्यो कुरा गर्नुहुन्छ होइन, अब यो पेसामा त रिटायर भएर पेन्सन आउने भन्ने त हुँदैन, तर किताबहरूको रोयल्टीले चाहिँ एकदम कालान्तरसम्म चाहिँ पुगिरहेको छ भन्ने एउटा सोच उहाँहरूले बुझिसक्नु भएको छ। परिवारको कुरालाई ल हामीले एकछिन बिर्स्यौँ होइन, जेनेरेसन ग्यापले गर्दा पनि त्यो भयो होला, तपाईँ आफूलाई चाहिँ पुगिरहेको छ त यसले? मलाई मजाले पुगिरहेछ, अब मान्छेको सन्तुष्टि कतिसम्म हुन्छ भन्ने चिजले यो चाहिँ निर्भर रहन्छ होइन, अब आवश्यकताहरू इच्छाहरू महत्त्वाकाङ्क्षाहरू त कहिले पनि पुरा हुँदैन मान्छेको, एउटा पुरा भयो अर्को आउँछ, अर्को पुरा भयो अर्को आउँछ, तर आजको मितिसम्म चाहिँ म सन्तुष्ट छु, मेरो महत्त्वाकाङ्क्षा धेरै छ पनि छैन, सामान्य जीविकोपार्जन गर्नको लागि लेखनले मलाई दिएकै छ जस्तो लाग्छ। ठ्याक्कै त तपाईँले अहिले भन्न दिमागमा छैन मेरो अर्को प्लट, म अहिले मनसुन नै सुमसुमाएर बसिया छु भन्नुभयो, तपाईँ बढीमा कति समयमा तपाईँ अर्को किताब पढ्न पाउँछन् होला त पाठकले? मैले पाठकहरूलाई चाहिँ अर्को साल भनेको छु होइन, अर्को साल भनेको यो अहिले 73 साल हो, मलाई लाग्छ 74 चाहिँ पाठकहरूको हात हातमा मेरो किताब पुगिसक्छ, त्यतिको ग्यापमा हुँदो रहेछ, त्यतिको ग्याप 1.5 वर्ष चाहन्छु मलाई लाग्छ एउटा किताब फुर्नुपर्छ, मुड चाहिन्छ, मुड चाहिन्छ मलाई, मुड एकदम चाहिन्छ, तर दिमागमा पहिला कथाको प्लट आइसकेको छ भने चाहिँ मैले अघि पनि भने नि मैले 3 महिना चाहिँ ढोका थुनेर बसेँ भने एउटा पाण्डुलिपि लिएर म निस्किन्छु। अब लगभग हामी अन्त्यतिर छौँ सुबिनजी, यो तपाईँसँगको कुराकानी सुनिसकेपछि अथवा यो 10 भागदेखिबाट पालै पालो कुरेर साया सुनिसक्नु भएको कति साथीहरूले चाहिँ यो सकिसकेपछि तपाईँसँग सम्पर्क गर्न खोज्नुभयो भने, मलाई यहाँ अहिले कार्यक्रम चल्दा चल्दै पनि कति फेसबुक र ट्विटरमा प्रतिक्रिया आइरहेको छन् तपाईँलाई कसरी भेट्न सकिन्छ भनेर, तपाईँलाई भेट्न वा सम्पर्क